अनि त्यो पम्प फेस्टमा त मैले धेरै गरेको थिएँ नि झन् 200 कति 205 स्क्वाट यस्तो गरेको थिएँ पिपल थट आई वाज लाइक कम्प्लिटली लाइक अ मिट हेड भनौँ न जिम मात्रै गरेर बस्छ यो तर बट द्याट्स नट द ट्रुथ नि त होइन यु क्यान डु पार्सल स्क्वाट्स के ए फुल रेन्ज अफ मोसन अल द वे ब्रो म त एज टु ग्राफ वेट लिफ्टर म त्यस्तो कहिले पनि भन्दिनँ द्याट इज नट यु अन्त फेरि अर्को कुरा के आउँछ भने युआर नट बिङ रियल भन्ने कुरा पनि आउँछ कि तर मैले उडाइदिएँ ड्रोन गायब भइरहेको फर्स्ट डेमै ड्रोन कुरा अब लेट्स टक अबाउट तिम्रो ट्रेनिङ है I'm an athlete first. Yeah. I plan on not competing the entire 2021 and 2022. डेडलिफ्टहरू यताउति गरेको तिमीले राखेको थियो 320, 330 गर्छ उनीहरूले अनि त्यसपछि अनि स्क्वाट गर्नु पनि त्यसबाटै सिक्यो सुरुमा अनि स्क्वाटमा पनि एकैचोटि राम्रो भयो बट नाउ द मोस्ट इम्पोर्टेन्ट म्याक्रोन्युट्रिएन्ट इज प्रोटिन फर्स्टमा मैले स्क्वाटमा आई ब्रोक द नेसनल रेकर्ड मैले आई युज टु प्ले टेनिस कम्पेरेटिभली भइसक्यो हाम्रो रेडी हो सब भइसक्यो है ल खतरा खतरा फोटोहरू है दाइको आइफोन रहेछ नि त फेरि मैले रिसेन्टली स्विच गरेको पहिला मलाई आइफोन मन नपर्ने मान्छे क्या त्यही त मलाई पनि अहिले खै अस्ति नै म पुरा आइफोन 12 प्रो म्याक्स किन्छु भनेर पुरा उक्सिरहेको थिएँ बट देन कस्तो लाइक टु सिम्पल भयो क्या मैले होइन म चाहिँ एन्टी आइफोन नै थिएँ कि अनि मैले स्यामसङ नै चलाइरहेको थिएँ योभन्दा पहिला पनि अनि त्यसपछि यो फोन आएपछि मलाई जस्ट फर द क्यामरा हो आई थिङ्क अहिलेको फोनहरू भने क्यामरा बाहेक अरू केही पनि छ जस्तो मलाई लाग्दैन इम्पोर्टेन्ट अरू आई थिङ्क सबै उस्तै उस्तै छ अनि जस ठिकै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ फेरि आइफोनको पिक्चर्स एकदमै फ्ल्याट लाग्यो क्या त्यो चाहिँ हो होइन एडिटेबल छ एडिटेबल छ होइन अन्त अर्को कुरा के भनेपछि मलाई पनि पाल्छ एकदम त्यो सिम्पल छ नि त आइफोन होइन मेन्युजहरूदेखि केही गर्नु पाउँदैन नि त अनि सुरुमा के अप्ठ्यारो लाग्यो तर यु गेट युज टु इट त म कसम म जस्तो एन्टाई आइफोन मान्छे कोही पनि थिएन होला क्या तर वान्स यु स्टार्ट युजिङ इट यु गेट युज टु इट सो मच रहेछ क्या म पनि लाइक S8 आई थिङ्क S8देखि आइफोन किन्छु भनेर चाहिँ अहिलेसम्म स्यामसङमै अड्किरहेको छु ठिकै छ नि त खतरा हुन्छ एटलिस्ट समबडी इज स्टिकिङ टु आइफोन म आई मिन लाइक एन्ड्रोइड सो टाइसन ब्याक टु द कन्भर्सेसन आजको तिमी हाम्रो खासमा ओरिजिनली स्याटरडे गर्ने प्लान थियो तर युवर बिजी छ क्यारे के छ तिम्रो स्याटरडे त्यही हाम्रो अचानक लाइक के भन्छ हामीले भ्लग बनाउँछौँ अलिअलि अनि त्यसको लागि अलि खतरा भइसक्यो यार तिमी त प्रो भइसक्यो तिम्रो भ्लग त म हेर्छु यार हामीले जे होस् भ्लग खिच्ने कन्टेन्ट अब तपाईँलाई थाहा छ नि अब कन्टेन्टको लागि त अलवेज रनिङ अनि ठ्याक्क हामीले 2-3वटा रिजोर्टहरूसँग कुरा गरिरहेको थियौँ अनि चरीकोटमा चाहिँ एकजनाले लाइक यस्तो भ्लग बनाऊ यताउति भनेर भन्यो अनि चरीकोट गएपछि अब फेरि जिरी पनि गइदिउँ कालिम्पोङ पनि गइदिउँ भन्ने भयो सो मल्टिपल ठाउँहरू गइरहेको छ हजुर सो होइन एकैचोटि अब त्यो बाटोमै रहेछ नि त सो फर्स्टमा चिरीकोट रहेछ मलाई त फेरि केही पनि लोकेसनहरू थाहा छैन नेपालको म पनि भर्खर थाहा हुँदैछ क्या मलाई पनि अहिले भ्लगहरू खिच्न थालेर जे होस् एउटै बाटोमै रहेछ अब त्यहाँसम्म गइसकेपछि वाइ नट भनेर 3 दिनको ट्रिप भयो अनि तर आज के भन्छ थर्सडे गरेर लाइटिङ राम्रो भएर ट्याक्कै टाइम सो कतिवटा भ्लग गर्न लागेको थियो तिमीले त्यत्रो दिन सो 3टा दिन छ सो आई थिङ्क 3टै भ्लग बनाउँछु प्लस मेरो अब कम्पिटिसन पनि लेटर आउँदैछ सो वी ट्राइङ टु स्टक अप अन ट्राभल भ्लग्स राइट बिकज अब अलिक गाह्रै हुन्छ ट्राभल गर्नु अनि स्पेसली यता अब ट्रेनिङ गर्ने ठाउँै हुँदैन नि त पोखरामा छ अब चितवनहरूमा अलिअलि हुन्छ बट अदर देन द्याट माउन्टेन्सहरूमा गयो भने त लाइक त्यो पनि प्लस इन्कन्सिस्टेन्सीको पनि इस्युहरू आउँछ होला होइन र वेटहरू यताउति वेट पनि हो फेरि ट्राभल गर्दा अलिकति जति जे सबै कुरा भेरिएबल मिलाए पनि तपाईँको अलिकति लाइक ब्याकहरू थाकेको अनि यु नो निजहरू डायट मिल्दैन म्याक्रोजै मिल्यो पनि फुड चोइसेसहरू डिफ्रेन्ट सोडियम वाटर यताउति एल्टिट्युड धेरै कुरा हुने रहेछ सो त्यो भएर चाहिँ अब हामी अहिले स्टकअप गर्नु खोजिरहेको सो लेटर च्यालेन्ज गराइ गर्नु पर्दैन तर तिमी त अग्रेसिभली युट्युबमा गएको छौ लाइक हाउ डिड द्याट ह्यापन एकैचोटि युट्युबमा अब हुन त म अब यस्तो क्यामेरा फोन त लाइक टेक इन्थुजियास्ट भनौँ न पहिल्यैदेखि नै थिएँ तर अब आफ्नो मेरो युट्युब पनि छ तर आई डोन्ट रियली प्रमोटेड मेरो युट्युबको मेन पर्पस भने चाहिँ मेबी लाइक 15-20 इयर्स डाउन द लाइन व्हेन आइम रिटायर्ड फ्रम पावर लिफ्टिङ
त्यो बेला चाहिँ हेर्नुलाई हो कि जर्नल जस्तो म यस्तो थिएँ है भाइहरू लाइक बुढोहरूले भन्छ नि लाइक मेरो पालामा तर मेरो पालामा चाहिँ भिडियो छ एभ्री विकको एभ्रिथिङ छ मैले यति मेहनत गरेछु सेक्रिफाइस गरेछु वाट एभर सबै अनि त्यही बेलाको फिलिङ्सहरू छ सो म आफ्नोलाई हेर्नुलाई बनाएको अनि युट्युब आई थिङ्क इज गन बी अ लङ प्लेटफर्म सो मेरो आफ्नो युट्युब च्यानल छ 3035 4000 होला सब्सक्राइबर्स बट हेर्नेहरू पनि छ अलिअलि तर मेन चाहिँ लाइक बिग हुनु चाहिँ होइन बट आई वाज अलवेज इन्ट्रेस्टेड अति हेर्ने युट्युब भिडियो अनि त्यही कुरामा म र नेहा वी स्टार्टेड ट्राभलिङ भनौँ न 2018 देखि 3-4वटा देश गइसकेपछि चाहिँ देन वी थट हामीले फेरि त्यो बेला नि भ्लगहरू बनाउँथ्यो क्या आफ्नै मोबाइलबाटै जस्ट फर मेमोरिज मेरो पहिलादेखि त्यो मेमोरिज कलेक्ट गर्ने बानी नै छ भनेर अनि अब वाइ नट लेट्स यु नो वर्क अ लिटल बिट हार्डर अनि स्टार्ट सेयरिङ भन्नु साथै अलिकति सुरुमा राम्रै भयो अनि त्यसपछि अब गराए भयो दामी पिकअप भयो तिमीहरूको च्यानल चाहिँ हो यो दिस इज समथिङ आई स्ट्रगल विथ के आई मिन मेरो चाहिँ प्रब्लम के भन्नु विथ कन्टेन्ट है म एकैचोटि गायब भइदिन्छु फर मन्थ्स युट्युबबाट होइन द रिजन इज म खिच्न बिर्सिन्छु क्या आम वान अफ दोज पिपल होइन अनि आई ट्राभल अनि केही भयो भने पनि क्यामेरा निकाल्ने अल्छी लाग्ने काइन्ड अफ अनि वान अफ द रिजन्स आई बट दि आइफोन वाज द्याट कि म अब खिच्छु होला फोनबाट यहीँबाट निकाल्नु पऱ्यो ब्यागबाट लेन्स सेन्सको मतलब भएन भनेर बट डिडन्ट ह्यापन द्याट डिडन्ट हेल्प तर फेरि मेरो चाहिँ लाइक समय हाम्रो भ्लग च्यानलमा चाहिँ वी पोस्ट एभ्री फ्राइडे 6 PM मा क्या द्याट्स अ ह्युज कमिटमेन्ट सो द्याट्स अ ह्युज कमिटमेन्ट बट आई थिङ्क लाइक एउटा स्ट्रक्चर भयो भने देन इट्स इजियर टु यु नो वर्क टुवर्ड्स इट सो मान्छेहरूले पनि अहिले फ्राइडे हुन्छ साथै हामीलाई अलिअलि धेरै त होइन बट 1-2जनाले मेसेज गर्छ आज के हुन्छ दाइ भाइ भ्लग के हो आज यस्तो हुन्छ सो आई थिङ्क त्यो एउटा प्रेसर पनि भइसक्यो बट आई थिङ्क 95% अफ द टाइम वी इन्जोय वाट वी डुइङ सो आई थिङ्क हुन्छ कहिलेकाहीँ चाहिँ अलिक स्ट्रेस नै हुन्छ अब कन्टेन्ट नभएर यताउति अब के भइरहेको छ विथ एभ्रिथिङ द्याट्स बिन गोइङ अराउन्ड हाम्रो च्यानलको डिरेक्सनै यताउति गइसक्यो कि तर कन्सिस्टेन्टली कन्टेन्ट आइरहेछ आई थिङ्क द्याट इज मोर इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि होइन आई मिन लाइक वी अल ह्याभ अब यस्तो गर्ने यस्तो क्वालिटी एन्ड एभ्रिथिङ यो थिममा जाने यस्तो गर्ने बट प्लान्सहरू बिग्रियो जस्तै कोभिडले गर्दा स्क्रुड अप एभ्रिथिङ हजुर होइन तर चाहिँ द ग्रेट थिङ इज लाइक तिमीहरू कन्सिस्टेन्ट थियो क्या केही न केही आइरहेको थियो क्या एन्ड आई थिङ्क द्याट इज इम्पोर्टेन्ट मैले भन् त भनिरहेको छु तर आई डोन्ट अप्लाई टु माइसेल्फ आफै होइन तर या आई थिङ्क द्याट्स हाउ इट गोज तर फेरि हाम्रो चाहिँ के भयो भने वी क्यान मेक एनिथिङ क्या सो द्याट्स वी डोन्ट ह्याभ अ निस सो वी क्यान डु ट्राभल वी क्यान डु च्यालेन्जेस फुड च्यालेन्ज रेसिपी जे पनि गर्नु मिल्ने भएर चाहिँ आई थिङ्क अलिकति मोर क्रिएटिभ फ्रिडम पायो भनौँ न बिकज हामीले सुरुमा चाहिँ ट्राभल भ्लगै खोल्या हो बाहिरतिर ट्राभल गर्ने नेपाल बाहिर नेपालभित्र 2020 त झन् भिजिट नेपाल इयर थियो नि त एक्ज्याक्टली सो हामीले ट्राभल गर्ने चाहिँ टन्नै प्लानहरू गरेको थियो बट अब त्यही भयो अनि तर आई थिङ्क वी टुक अ गुड टर्न भनौँ न सो सबै कुरै राम्रो भयो एक हिसाबले सो यु गाइज आर स्टकिङ अप त्यसको लागि ट्राभल भ्लग्समा चाहिँ वेयर स्टकिङ अप तर अब च्यालेन्जेस काठमाडौँमै गर्नु मिल्ने अथवा लाइक एक दिनमै गएर आउनु भ्याउने ठाउँहरू चाहिँ विल डु तर अब अलिकति लङ फर्म ट्राभलमा चाहिँ वेयर स्टकिङ अप बिकज आइ एम कम्पिटिङ सुन या आई थिङ्क अनि लास्ट फ्यु विक्सहरू मन्थ्सतिर होइन एज यु गेट क्लोजर टु द कम्पिटिसन त्यो फोकस पनि चाहिन्छ होला आई थिङ्क अल दिज थिङ्सहरू एउटा न एउटा वेमा अलिकति हिन्टर गर्छ जस्तो लाग्छ त्यही त आई थिङ्क पावर लिफ्टिङ फर मी लाइक मेरो लागि चाहिँ 6 weeks आउटदेखि चाहिँ things start to get very serious क्या you get into the zone I have to get into the zone हिसाबले because ठ्याक्क त्यो लास्ट overreaching phase हुन्छ 6 weeks out 5 weeks 3 weeks out and 3 weeks out is I think the most you know for me the hardest training overeating overeating every day overeating was the last 6 weeks I'm like what overreaching by the way what's the weight तिमी अहिले अहिले आज बिहान 104 so AM weight so maybe like 106 जति तिम्रो म्याक्सिमम चाहिँ अहिलेसम्म कति पुग्यो इज दिस योर हेभिएस्ट दिस इज द हेभिएस्ट आइभ एभर बिन द मोस्ट अनकम्फर्टेबल आइभ एभर बिन योभन्दा कम चाहिँ कति थियो पहिला सो मैले लाइक आई युज टु बी लिन पहिला हामी पहिला सुरुमा भेट्दाखेरि त भेरी लिन कुरा हाल्नुपर्छ आई युज टु बी भेरी लिन तर मैले लाइक जहिले पनि लाइक आई स्टार्टेड व्हेन आई वाज 16 ट्रेनिङ तर जति पनि अहिले इट्स बिन कति 8 वर्ष भएछ नाउ द्याट आई थिङ्क अफ इट अहिलेसम्म लाइक मेरो मेन गोल वाज टु बी एज बिग एज पोसिबल क्या आई वान्टेड टु बी एज बिग एज स्ट्रङ एज पोसिबल मेरो सुरुदेखिको गोल आई जस्ट वान्टेड टु रिच 100 kg वाला मार्क समडे बट अहिले भइसक्यो बट तर सुरुदेखि नै म बल्क नै गरिरहेको छु क्या बेसिकली लाइक सानो मिनी कट यताउति बिचहरू जाने बेला गर्थेँ अहिले त त्यो त्यसको लागि पनि म कट गर्दिनँ बट सुरु इनिसियली चाहिँ आई युज टु डु द्याट बट
या दिस इज द हेभिएस्ट आई हेभ बिन 93 किलोजमा म 2 वर्ष बसेँ सो द्याट्स मेरो मोस्ट आइडियल वेट जस्तो लाग्छ बिकज आई वाज सो 100 रिच गरेको फर्स्ट टाइम नै हो तिम्रो हजुर लकडाउन सुरु हुँदाखेरि मैले बल्क सुरु गरेँ हो क्या ए ओके सो आई वाज अराउन्ड 94-95 को वेट टु बी इन द 93 किलो क्याटेगोरी ठ्याक्क कम्पिटिसन पनि सकेको थियो अनि अब बल्कै गर्छु भन्ने थियो खासमा मेरो प्लान चाहिँ मैले अस्ति नेसनल च्याम्पियनसिप जितेको भए चाहिँ आई वुड हेभ क्वालिफाइड फर वर्ल्ड च्याम्पियनसिप अनि त्यो भएको भए चाहिँ 93मै बस्नु पर्थ्यो बट राम्रै भयो हारेको एक हिसाबले बिकज वर्ल्ड च्याम्पियनसिप पनि क्यान्सलै भयो अनि मैले लाइक लकडाउनमा जस्तो राम्रो टाइम चाहिँ कहिले पनि पाएन क्या बल्क या आई बिन फलोइङ तिम्रो स्टोरिजहरू एन्ड एभ्रिथिङ लकडाउनमा पनि आई मिन लाइक तिमीले रातारात जिम एउटा सेटअप गरिदियो होइन स्टार्ट विथ द पावर ऱ्याक हो रातारातै सेटअप भयो त्यही त अनि लाइक प्रिटी मच तिमीलाई चाहिने सेटअप त आई थिङ्क इट्स मोर देन एनफ जस्तो लाग्छ तिमीलाई अहिले त होइन त अनि त्यो जस्तो कन्भिनियन्ट केही पनि छैन होला यस्तो भयो क्या खासमा म चाहिँ लाइक त्यो कम्पिटिसन मैले भने नि त्यो कम्पिटिसन सकेपछि 3 weeks मैले लाइक आई वाज सो मेन्टली यु नो इन अ डिफ्रेन्ट प्लेस आई डेन्ट वान्ट टु ट्रेन साउन्ड्स सो बट लाइक वेन यु नो लाइक द होल लास्ट इयर अबाउट 8-9 months I wanted to win Thailand national, so I did everything like अति नै strict भयो क्या I shouldn't have been that strict with my diet and sleep and you know आफ्नो बेस्ट फ्रेन्डको बिहामा पनि मैले केही पनि खाएन कि like that level of strict I was अनि little bit of traveling all those things अनि I was completely burnt out क्या मलाई 3 weeks out हुँदाखेरि त when is this gonna finish I don't want to put the bar on my back जस्तो भइसकेको थियो क्या so competition पछि I knew if I force myself to be you know force myself to squat again I would lose motivation भनेर चाहिँ मैले 3 weeks चाहिँ planned off लिएको क्या सो तिम्रो गोल वाज 93 को अन्डर नै हुनको लागि सो तिमीले चाहिँ स्ट्रिक्ट हुनु पऱ्यो एकदमै स्ट्रिक्ट हुनु राइट सो बिकज लट अफ पिपलले के अज्युम गर्छ भने पावर लिफ्टिङ भने खाऊ मोटाउ वाइल्ड बल्किङ भने त्यो काइन्ड अफ मेन्टालिटी हुन्छ जति खायो त्यति बट देयर आर रेस्ट्रिक्सन्स नि होइन आफ्नो यस्तो हुन्छ मलाई यो क्वेसन लाइक यो कुरा त आई हेभ अलवेज बिन स्पिकिङ अबाउट दिस बट यस्तो हुन्छ पावर लिफ्टिङमा लाइक यु क्यान eat a lot and still keep getting stronger क्या but the thing is you won't be relatively strong for your body weight right so maybe I would have been this strong if I was 100 kilos last year but if my nutrition was poor I wouldn't be able to maintain 93 and recover from that training क्या तर प्रोग्रेस चाहिँ हुनसक्छ तर you just be a bit fatter भनौँ न या अनि आई थिङ्क त्यसले गर्दा वेट क्याटेगोरिज एन्ड अल द्याट थिङमा चाहिँ इस्युजहरू हुन्छ के छ वेटमा पनि अब रिलेटिभली स्ट्रङ नभएपछि गाह्रै हुन्छ बिकज इफ आई एम 100 आई हेभ टु कम्पिट विथ द बिग बोइज एन्ड इफ द बिग बोय इज लिनर हेज मोर मसल देन इट्स गन बी अ हार्ड टाइम भन्ने हिसाबले चाहिँ अलिकति खाना चाहिँ स्ट्रिक्ट इस नै हुनुपर्छ मैले चाहिँ अलिक टु मचै गर्ने बानी छ जे कुरामा पनि अहिले पनि तिमी स्ट्रिक्ट नै छौ अहिले नट सो स्ट्रिक्ट दिस लाइक आई क्यानट अहिले लाइक आई डोन्ट ह्याभ द विल पावर टु बी स्ट्रिक्ट क्या बिकज आई ओभर डिड इट आम लाइक बर्न्ट आउट स्लाइटली अनि त्यही मैले 3 weeks अफ लिएको थिएँ अहिलेको स्टोरीमा कन्टिन्यू गरौँ मैले 3 weeks अफ लिएको थिएँ अनि त्यसपछि आई ह्याड टु गो टु हङकङ सानो काम थियो अनि हङकङबाट ब्याङ्कक फिर्ता जानु दिएन क्या मलाई ए ओके किन बिकज अफ कोभिड अनि हङकङ वाज अ रेड जोन एरिया त्यतिखेर कोभिड स्टार्ट भइसकेको थियो उता स्टार्ट भइसकेको थियो सो 3 weeks मैले ट्रेनिङ गर्नु पाएको थिइनँ अनि हङकङबाट आई ह्याड टु कम टु नेपाल सो नेपाल आएपछि अनि यहाँनिर अब लाइक म हङकङ गएँ आई वाज इन इन्डोनेसिया आई वाज इन ब्याङ्कक मलाई जिमहरूमा पनि अब जस्ट एथिक्स भनौँ न यहाँ गयो भने त केही हुँदैन थियो पिपल वाज स्टिल पार्टिङ के त्यो बेला सो मैले 2 weeks चाहिँ अब लकडाउन क्वारेन्टिन गर्छु सोचेको थिएँ राइट अनि अब 3 weeks अफ लिइसकेँ मैले ट्रेनिङबाट नाउ आई वान गेट ब्याक टु ट्रेनिङ अनि 2 weeks क्वारेन्टिन नगर्नुलाई चाहिँ मैले होम जिम बनाएको क्या खासमा ए ओके सो द्याट वाज टेम्पोरेरी थिङ तिम्रो लागि हो सो आई थट मैले इक्विपमेन्ट लिने दाइलाई पनि मैले भनेको थिएँ दाइ म यो इक्विपमेन्ट सेकेन्ड ह्यान्डमा मलाई राम्रो रेटमा बेचिदिनु है भनेर मैले भनेको थिएँ क्या त्यो पनि सो 2 weeks वाला मैले घरमा होम जिम ल्याएँ 6 दिनपछि लकडाउन सुरु भयो क्या सो धन्न ल्यायो तिमीले नल्याएको भए के गर्थ्यौ भने नल्याएको भए अब खै के न के त गर्थ्यो होला बट त्यो 3 weeks अफ नलिएको भए चाहिँ मेरोमा हुँदैन थियो कि होम जिम सो त्यो चाहिँ हो मेरो लामो स्टोरी राइट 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 बिकज आई बिन सिइङ तिम्रो स्टोरिजहरू यु बिन लाइक पुटिङ आउट एभ्री सिङ्गल डे राति वर्कआउट गरेर आउँछ सो यु लाइक टु ट्रेन इन द इभिनिङ नै राति नै इभिनिङ पनि होइन नाइट नै खासमा चाहिँ यस्तो हो लाइक अलिकति खाना जुमा भयो नि आई फिल बेटर स्पेसली वान आई स्क्वाड सो बिहान म गर्नु त्यसै अलिकति गाह्रो हुन्छ होइन तर अब के भन्छ ट्रेनिङ त जुन टाइममा गरे पनि हुन्छ नि त बट देयर आर सर्टेन वर्क अब बाहिर दिउँसो त यहाँनिर सबै दिउँसै हुन्छ सो इफ आई स्टार्ट यु नो
मलाई अब अरू जिममा जानु पऱ्यो भने आई हेभ टु स्टार्ट ट्रेनिङ एट अराउन्ड 3 राइट बिकज वार्मअप गर गफ गर यताउति गर्दा गर्दै 4-5 बजिहाल्छ वर्कआउट अनि 8-9 बजी सकिन्छ सो मेरो त पुरै दिनै वर्कआउट त जान्छ अनि मेरो पुरा दिनै सक्यो राइट सो त्यो हिसाबले चाहिँ होम जिम भयो भने चाहिँ आई क्यान डु वाट एभर आई वान्ट टु डु आउटसाइड द सिटी मिट फ्रेन्ड्स काम छ भने काम जे पनि गर्नु छ अनि त्यसपछि घर गएर चाहिँ आई वर्कआउट मलाई पनि पर्सनली कस्तो फिल हुन्छ भने रिसेन्टली मैले पनि आफ्टर कोभिड चाहिँ है पहिला चाहिँ म मर्निङमै वर्कआउट गर्थेँ क्या अनि आई स्विच्ड टु वर्किङ आउट इन द इभिनिङ अनि आई रियलाइज द्याट विथ फुड इन यर बडी आई मिन लाइक अलिकता यु क्यान ह्याभ लङ्गर वर्कआउट्स मेरो केसमा चाहिँ होइन युजली 1 hour 1.5 hour मार्क क्रस भएपछि चाहिँ लाइक यो ड्रेन्ड कम्प्लिटली ड्रेन्ड जस्तो हुन्थ्यो अनि आम सम्म जसलाई चाहिँ बिहान केही पनि खानु मन लाग्दैन क्या आई टु जस्ट ड्रिङ्क अ सेक अनि जिम गयो अनि त्यसपछि त्यो अलिअलि वर्कआउट गऱ्यो अनि त्यसपछि त्यो काइन्ड अफ थियो बट इभिनिङमा स्विच गर्दा आई थिङ्क त्यो एनर्जी ब्यालेन्स पनि अलिक बेटर भएको जस्तो तर हाम्रो आई थिङ्क लाइक मैले यो कहाँनिर देखेको अनलाइन हाम्रो बडी इज मोर प्राइम्ड फर स्ट्रेङ्थ रिलेटेड एक्टिभिटिज लेटर इन द डे क्या ओके सो द्याट आई थिङ्क मेक सेन्स अनि प्लस एक्स्ट्रा खाना हुन्छ जिममा ग्लाइकोजिन स्टोर भएको हुन्छ राइट त्यसले गर्दा पनि फिल फुलर अनि क्यान गो फर लङ्गर जस्तो लाग्छ राइट सो एकछिन पावर लिफ्टिङको कुरा गरौँ पावर लिफ्टिङ भन्दा इन जेनरल स्ट्रेङ्थ ट्रेनिङ होइन तिम्रो जर्नी यु स्टार्टेड कुन एजमा 16 हजुर हामीहरू फर्स्ट टाइम भेट्दाखेरि त्यो वी डिड वान यस्तै काइन्ड अफ सानो सर्ट राइट सो त्यतिखेर कति थियो तिमी आई वाज 19 एट द टाइम राइट सो तपाईँले स्ट्रङ्गेस्ट टिनेजर भनेर हाल्नु भएको थियो नि यस त्यही त लास्ट इयर अफ तिम्रो टिनेजर आई वाज जस्ट अबाउट टु पास 19 त्यो बेला 20 जस्तो हुँदै थियो त्यो बेला इन्टरभ्यू त्यो इन्टरभ्यूबाट पनि कतिजनाले चिन्छ क्या मलाई अहिलेसम्म पनि भन्छ कि स्ट्रङ्गेस्ट तिमी त स्ट्रङ्गेस्ट टिनेजर अहिले अलिक टिनेजर होइन अब त अब जुनियर पनि ओपन भइसक्यो अब त बट जे होस् त्यो सो त्यतिखेर स्ट्रेङ्थ ट्रेनिङ गरेर कति भइसक्यो आई मिन लाइक तिमी त अब यु स्टार्ट विथ डिफ्रेन्ट स्पोर्टहरू ब्याडमिन्टन हो होइन टेनिस राइट सो अनि लाइक प्योर स्ट्रेङ्थ ट्रेनिङ गर्न थालेको चाहिँ कति आई थिङ्क त्यतिखेर युआर इन्टु बडी बिल्डिङ अलिअलि हो सो मैले अब त्यो टेनिसको स्टोरी पछि गरौँला राइट होइन गरौँ न टेनिस सो मैले टेनिस आई युज टु प्ले सो मैले चाहिँ आई डोन्ट नो लाइक बच्चादेखि कम्पिटहरू गरिराख्ने भएर आई जस्ट ह्याभ द्याट कम्पिटेटिभ ड्राइभ भनौँ न जहिले पनि एउटा फोकस राखेर त्यसलाई प्रिपेयर गरिराख्ने बानी नै भएको भएर नि यो पावर लिफ्टिङहरूमा अलिकति फोकस हुन सक्यो बट मैले आई युज टु प्ले टेनिस कम्पेरिटिभली जुनियर्ससम्म अन्डर 14सम्म चाहिँ आई युज टु प्ले टेनिस के एट अब हाई लेभल त नभनौँ बट नेपालमा आई युज टु विन सम टुर्नामेन्ट्स यताउति भइरहेको हुन्थ्यो अनि त्यही त्यो अनि त्यसपछि आई वेन्ट टु बोर्डिङ स्कुल टु दार्जिलिङ सो त्यो भएपछि चाहिँ अब सबै सर्कलै चेन्ज भयो साथीहरू नै चेन्ज भयो अनि त्यसपछि चाहिँ टेनिस कम खेल्नु थालेँ क्या सो फर द्याट 2 years आई वाज डुइङ अब स्कुलमा जे हुन्छ रनिङ फुटबल यताउति बट आई कुड नेभर फाइन्ड द सेम एथलेटिक ड्राइभ टु कम्पिट इन एनी स्पोर्ट भनौँ न जस्ट बिकज उता अब हाई इनफ लेभलमा कम्पिटिसन हुन्छ नि अब त नेसनल टुर्नामेन्टहरू हुन्थ्यो अनि एकदम रमाइलो लाग्थ्यो उताबाट आएपछि चाहिँ देन आई डिडन्ट वान्ट टु प्ले टेनिस अगेन बिकज अल माई फ्रेन्ड्स वर वे बेटर देन मी अनि त्यसपछि फर्किसक्दा ट्रेनिङ पनि छुट्यो उतातिर किन ट्रेनिङ चाहिँ गर्थ्यो बट अब यहाँ त आई युज टु वर्क विथ अ कोच अनि कम्पिटेटिभ आई वाज अलवेज प्लेइङ विथ गाइज बेटर देन मी अनि लाइक हुन्थ्यो उता दार्जिलिङमा गएपछि सबसे राम्रो खेल्ने म भयो ए सो त्यहाँतिर त्यो स्पोर्ट चाहिँ थियो स्पोर्ट चाहिँ थियो बट राइट लाइक अब 14 वर्षको केटा सबसे राम्रो टेनिस खेल्ने भएपछि त अनि अब त्यस्तै त हुन्छ अब अरूलाई सिकाऊ यताउति गर्दा आफ्नो गेमै बिग्रियो क्या राइट अनि आई युज टु प्ले टेनिस आई युज टु लभ द स्पोर्ट बट जे होस् यता आउँदाखेरि चाहिँ अब द स्पोर्ट डिडन्ट लभ मी ब्याक एज मच मैले 1-2 टुर्नामेन्टहरू खेलेँ बट वाजन्ट द्याट ब्याड बट मलाई जुन लेभलमा हुनु थियो त्यो थिएन तर अब त्यो उमेरमा फेरि ठ्याक्कै त्यो हुन्छ नि अब जिउ बनाउँछु यताउति भनेर आई जोइन टु जिम सो कति एज 16 जस्तोमा 15-16मै मैले जिम जोइन गरेँ हो 16 टेनिस कहिलेदेखि खेल्न थाल्यो टेनिस आई स्टार्ट अन्डर 9देखि नै हो सो 7-8देखि नै म ड्याडसँग यतिकै ड्याडसँग जान्थेँ अनि अलिअलि कोचहरूसँग खेल्थेँ तिम्रो ड्याड पनि इज लाइक क्वाइट एथलेटिक भेरी इज भेरी एक्टिभ आई सी भेरी एक्टिभ योर पोस्टहरूमा चाहिँ हाउ ओल्ड इज ही 53 Nice. So very fit. एकदम fit हुनुहुन्छ not just for the age, like I think in general he's very fit. He's very fit. I think some of what you have comes from him. Definitely. Genetics reigns supreme भन्छ नि. So I think some of his athletic abilities have been passed down to me. Right. तर त्यही 16 तिर जिम स्टार्ट गरेँ अनि त्यो बेला त जिमको सिनै डिफ्रेन्ट थियो नि एकदमै त्यही त 16 भनेपछि कति वर्ष अगाडि कुरा भयो 16 भने तिमी कति छौ अहिले 24
24 सो अबाउट 8 years 7 years अगाडि भनौँ न 7-8 years अगाडि तपाईँले युट्युब त्यही बेला गर्नुभयो रफली अराउन्ड त्यही टाइम हो के अरे मेरो किनभने मैले 2013तिरमा जिम खोलेँ 2014देखि चाहिँ युट्युबहरू गर्न थालेको राइट सो समर अराउन्ड त्यस्तै हुन्छ म किनभने मैले 2013मा मेरो क्लास 12 सक्या हो सो म आउनु साथै जिम जोइन गरेँ हो क्या मैले राइट सो त्यही बेलातिर तपाईँले चाहिँ युट्युबमा गरिसक्नु भएको थियो ए ओके ओके अनि मलाई जे होस् तपाईँको याद छ कि म ज्यास्मिन जान्थेँ 1-2 वर्ष भइसक्यो थियो तर त्यो बेला तपाईँको एउटा सुट थियो क्या त्यहाँनिर तपाईँलाई याद म त्यो बेला सानो थिएँ जे होस् तपाईँको मैले त्यो बेला फर्स्ट टाइम देखेँ क्या तपाईँलाई त्यो बेला त मैले त अब त्यही त लङ टाइम डेफिनेटली त्यो बेला अनि त्यही बेला तपाईँलाई फर्स्ट टाइम देखेँ राइट अनि तिमीले सो ज्यास्मिनबाट तिमीले स्टार्ट गर्यौ हो ज्यास्मिनबाट मैले स्टार्ट गरेँ अनि एक्सर्साइज गर्थेँ आई युज टु बी प्रिटी स्ट्रङ क्या त्यो बेला पनि मेरो जिममा अब खासै अब कम्पेयर गर्नु त कोही थिएन बट लाइक कम्पेयर टु माई फ्रेन्ड्स अलिकति चाहिँ लाइक स्ट्रङ गर्थेँ अनि अब अलिकति जो बोल्यो भयो अनि मेरो साथीहरूलाई चाहिँ मैले सिकाउने यस्तोहरू हुन्थ्यो अनि मेरो अहिलेसम्म त्यही ग्रुप अफ फ्रेन्ड्स चाहिँ छ क्या मेरो अनि त्यसपछि गरेँ अनि आई वाज अलवेज लाइक एकदमै मोटिभेटेड अब मेन्स फिजिक बडी बिल्डिङ अनि त्यो बेला चाहिँ फेरि यस्तो जुनियर्सहरूलाई केही स्कोपै थिएन नि त आई क्यान नट इमेजिन यु बडी बिल्डिङ ट्रङ्क लाएर टाइसन होइन अनि त्यो बेला बडी बिल्डिङ कम्पिटिसनहरू भएको भए फर मेबी नेचुरल एथलिट्स राइट जुनियर एथलिट्सहरू भएको आई वुड हेभ डेफिनेटली डन इट क्या त्यतिखेर फिजिकहरू थियो फिजिक पनि थिएन फिजिक आएको थिएन अनि म चाहिँ फेरि लाइक नेपाली स्ट्यान्डर्ड्समा आइम क्वाइट टल अनि बडी बिल्डिङको लागि त आई ह्याड टु बी लाइक अहिलेको साइजले पनि अझै पनि पुगेको छैन क्या अनि त्यो बेला त इट वाज इम्पोसिबल फर मी आई युज टु बी लिन लुगा खोल्दा अलिकति ठिकैको देख्थ्यो बट देयर वाज नो चान्स अनि आई डोन्ट अभियसली वान मेक अ फुल आउट अफ माई सेल्फ भनेर आई नेभर कम्पिटेड बट आई वाज भेरी प्यासनेट बडी बिल्डिङ डायटिङ एब्स यताउति भनेर अनि त्यसपछि एक दिन म हङकङ गएँ फेरि हङकङमा चाहिँ हाम्रो त्यो गइराख्नुपर्ने हुन्छ त्यो बेला हङकङ गएको थिएँ अनि जिम खोज्नु गएँ अनि जिममा त स्क्वाड ट्र्याक देखेँ क्या मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम ज्यास्मिनमा स्क्वाड ट्र्याक थिएन त्यो बेला आई रिमेम्बर स्मिथ मसिन मात्रै थियो अनि स्मिथ मसिनमा त धेरै गर्थेँ त्यहाँ भएको 120 थियो अब अति खतरा लाग्थ्यो आफूलाई अब त्यो बेलाको आई थिङ्क त्यो बेला त इट वाज लाइक 120 भनेको धेरै राम्रो थियो बिकज आई रिमेम्बर त्यो 2013तिर एसएसतिर खतरा दाइहरू है अब आई डोन्ट नो स्पेसिफिकली तर चाहिँ 150 स्क्वाड भनेको चाहिँ एलिट लेभल हुन्थ्यो क्या विथ त्यो पनि ऱ्याप्सहरू क्या नट स्लिभ ऱ्याप्सहरू गरेर 150-155 भनेको त वाउ त्यति नम्बर देखिएकै थिएन क्या एन्ड नाउ एभ्रिबडी इज थ्रोइङ 140-150 भनेको त्यो मिनिमम स्ट्यान्डर्ड जस्तो भइसक्यो क्या 140 त आई थिङ्क मिनिमम स्ट्यान्डर्डै भइसक्यो त्यही त भने हाम्रो सिनमा पनि अनि लाइक अहिलेको आई डोन्ट नो वाट इज ह्यापनिङ त्यो कन्सियस भएर हो कि के हो होइन टिनेजर्सहरू 140 त अब मेरो जिममा लाइक हुन्छ नि 19-18हरूकोले 140 गर्छ क्या सबैले अनि आई थिङ्क इट्स द सेम एभ्रिवेयर जस्तो लाग्छ मोरलेस होइन त्यो एउटा स्ट्यान्डर्ड नै भइसक्यो तर त्यतिखेर 150 भनेको ओ माई गड दिस गाइ सो स्ट्रङ हुन्थ्यो क्या हो त्यही त म 120 गर्दाखेरि नै लाइक जिममा आउने अङ्कलहरूले हेर्नुहुन्थ्यो कि यो भाइ त वाइल्ड बल्यो रहेछ अनि मैले अहिले पनि इन्स्टाग्रामको फर्स्ट पोस्टहरू गयो भने त्यो स्मिथ मसिनमा स्क्वाट गरेको छ कि मैले हटाएको छुइनँ हम्बल बिगिनिङ बट अनि हङकङ गयो अनि हङकङमा स्मिथ मसिन थिएन राम्रो जिममा पुगेछु स्टार्ट अफ समथिङ न्यू अनि स्क्वाट गर्नु खोजेँ मैले अनि त डेप्थै गर्नु सकेन यो पनि मेरो इन्स्टाग्राममा भिडियो छ कतातिर बट मैले डेप्थै गर्नु सकेन क्या अनि अति भयो अब यस्तो खतरा अनि तिमीले त धेरै कन्सियस थियो कि लाइक यु निड टु गो डिप स्क्वाट हुनु भन्नाले लाइक इट फेल सो अक्वर्ड क्या लाइक अलिकति पनि जानु सक्दैन यु डोन्ट नो अगाडि जाने कि पछाडि जाने कि निज के गर्ने इट वाज लाइक क्वार्टर स्क्वाट मात्रै गर्नु सक्यो अति भयो अनि देन आई युट्युबमा मैले खोजेँ हाउ टु स्क्वाट भनेर अनि ठ्याक्क लेन नर्टनको भिडियो आइरहेको लेन नर्टन सो दिस इज हामीहरूको कमन चाहिँ आई थिङ्क वी स्टार्टेड लेन नर्टनको चाहिँ अहिलेको मान्छेहरूलाई थाहा छ कि थाहा छैन आम नट स्योर तर लेन नर्टन वाज अ ह्युज इन्सपिरेसन मेरो लागि चाहिँ होइन अब नेपालमा अब मैले पनि 2013तिर एसएसओतिर गर्दाखेरि चाहिँ स्ट्रेङ्थतिर अलिकति फोकस थिएँ म कन्सियसली नै भनौँ न अनि त्यतिखेर चाहिँ पावर लिफ्टिङ भन्ने चाहिँ थिएन कि पावर लिफ्टिङ भन्ने कुरा पनि थिएन अन्त बाहिर चाहिँ यु सी लेन नर्टन उसको यु नो उसको फिलोसफीहरूदेखि लिएर अनि त्यसपछि इज अ भेरी साइन्स गाई एकदमै अनि आई थिङ्क हि वाज वान अफ द फर्स्ट अब अहिले कतिजनाहरू छ तर त्यतिखेर चाहिँ खासै बडी बिल्डिङ .com भनेर कस्तो हुँदैन भने चाहिँ एकदम ब्रो साइन्सहरू थियो एकदमै होइन लेन नर्टन केम इन विथ पावर लिफ्टिङको कुराहरू विथ स्ट्रेङ्थ कसरी इन्कर्पोरेट गर्ने कुराहरू विथ न्युट्रिसन एन्ड आई थिङ्क आई लर्न अ लट एन्ड हामीहरू कन्भर्सेसन हुँदाखेरि यु से द सेम थिङ एज वेल
त्यही त त्यही लेन नर्टनको त्यो भिडियोमा चाहिँ अति इम्प्रेस भएर क्या म त इन्ट्रो नै यस्तो दामी छ नि त आमा पावर लिफ्टर बडी बिल्डर साइन्टिस्ट एन्ड कोच भन्ने हो सो त्यो हेरेपछि आम लाइक ओ कस्तो दामी मान्छे लाइक क्या लाइक त्यो इट जस्ट क्लिक्ड क्या एन्ड देन आई स्टार्टेड टु सर्च अब लेन नर्टन नै भनेर अनि त्यसपछि अनि स्क्वाट गर्नु पनि त्यसबाटै सिक्यो सुरुमा अनि स्क्वाटमा पनि एकैचोटि राम्रो भयो बट लेन नर्टनको चाहिँ त्यहीँबाट सुरु भयो क्या देन आई वेन्ट इन्टु अब गुगलमा पनि लेन नर्टन इन्स्टाग्राममा आई डोन्ट नो इन्स्टाग्राममा त थाहा भएन बट लाइक बट लाइक लेन नर्टनकै पुरा रिसर्चहरू गर्न थाल्यो एन्ड देन लाइक आई थट किनभने त्यो बेलासम्म आई वाज स्टिल बडी बिल्डर एट हार्ट भनौँ न बट देन आई थट ओ यु कुड बी लाइक दिस गाई होइन नेचुरल पनि भन्छ लाइक हि इज अराउन्ड माई हाइट सेम हाइट भनौँ न अनि त्यसपछि लाइक आई फेल लाइक ओ ल म यो जस्तो त म हुनसक्छु अब हुनसक्छ सक्दैन हुन्छ हुँदैन हुनुहोस् होइन बट एट द टाइम चाहिँ मलाई ल यो त हुनसक्छु ल म पक्का अब किनभने त्यो बेला मेरो लाइक अब अहिले त्यो बेलाको गोल्स वर मोर अनरियलिस्टिक देन इट इज नाउ क्या अहिले त मलाई थाहा छ नि त वाट्स पोसिबल वाट्स नट पोसिबल त्यो बेला त मलाई आई वान्टेड टु बी बिगर देन हाउ लेन नर्टन लुक बट ऊ हेर्दै गएपछि अब ल यस्तो म हुनसक्छु भनेर देन आई डिस्कभर्ड पावर लिफ्टिङ क्या या अनि आई थिङ्क लेन नर्टन फर मी वाज समवन जसले चाहिँ मिडल ग्राउन्ड चाहिँ ल्यायो क्या आई मिन लाइक बडी बिल्डिङ र पावर लिफ्टिङ अब अहिले पावर बिल्डिङ पपुलर भइरहेको छ आई थिङ्क हि वाज द वान अफ द फर्स्ट पिपल जसले चाहिँ आई थिङ्क इन्ट्रोड्युस गरायो कि पिएचएटी होइन हजुर गऱ्यो तिमीले पिएचएटी मैले गर्नु चाहिँ गरिनँ बट अब सो त्यो टाइममा चाहिँ पिएचएटी वाज लाइक मेरो वान अफ द मोस्ट अफ द टाइम मैले स्पेन्ड गरेको वाज अराउन्ड पिएचएटी त्यसपछि पिएच3 आएर पिएच3 वाज लाइक शिट इन अ सेन्स द्याट नराम्रो होइन कि इट किक द सेट आउट अफ मी होइन मैले चाहिँ आई लास्टेड लाइक 6-7 विक्स कति अनि त्यसपछि फक म्यान भएको मेरो निजहरू यताउति दुख्न थाल्यो अनि त्यसपछि तर चाहिँ हि वाज अ भेरी इम्पोर्टेन्ट एउटा भनौँ न पावर लिफ्टिङ उसले नै देखा जस्तो भयो क्या त्यतिखेर अनि त्यसपछि अनि म त लाइक फेरि लाइक यसै अब रिसर्च आफ्नै के रहेछ कस्तो गर्दो रहेछ जुनियरहरूले बिकज आई न्यू आई वाज क्वाइट स्ट्रङ अनि दोज नम्बर्स सिम्ड रियलिस्टिक एट द टाइम क्या बिकज आई वाज गेटिङ स्ट्रङ सो फास्ट अब त्यो बेला जुनियरले 250 भने ए त्यो त हुन्छ अब जस्ट प्लेटो हिट गर्छ भने थाहा हुन्छ लिनियरली नै प्रोग्रेस हुन्छ जस्तो लाग्छ एक्ज्याक्टली बिकज एट टिल द्याट पोइन्ट आई वाज अलरेडी स्क्वाटिङ 120 लाइक फर्स्ट टाइम लाइफमा स्क्वाट गर्दै 120 गरेँ भनौँ न तर बडी बिल्डिङ ब्याकग्राउन्ड त थियो नि त लेग एक्सटेन्सन लेग प्रेसहरूको त थियो तर फर्स्ट टाइम राम्रो स्क्वाट गर्दा आई कुड स्कोर 120 के अनि त्यो भएपछि ए ल म त सक्छु भनेर देन त्यो मोटिभेसन आउँदै गयो अनि त्यसपछि नै पावर लिफ्टिङ कम्पिटिसन त नभनौँ तर पम्पले अर्गनाइज गर्दै थियो फर्स्टमा सो द्याट इज द फर्स्ट पावर लिफ्टिङ कम्पिटिसन नै भन्नु पर्ला नेपालमा त अरू कसैले अर्गनाइज गरेको थिएन त्यो पनि फेरि टोनी दाइ ले आई थिङ्क मेरो लागि नै त होइन बट लाइक मोर इन्सपायर्ड बिकज अफ अस के बिकज हामीहरू त्यहाँ यसै टोनी दाइसँग क्रसफिट गर्नु जान्थ्यो मसलअपहरू यताउतिहरू गर्नु जान्थ्यो राइट ठ्याक्क अनि ए भाइ हामी पम्प फेस्ट गर्छ कम्पिटिसन छ आउन भनेको क्या दाइले अनि हुन्छ भने अनि बिहान मजाले चेस्ट हानेर गइदिएको थाहै छैन नि त मजाले चेस्ट हानेर बेलुका हो होइन बिहान एक्सर्साइज नगरी कसरी बस्ने मजाले बिहान एक्सर्साइज गऱ्यो अनि बेलुका गयो अनि त्यहाँनिर म र अर्को एउटा दाइ मात्रै हुनुहुन्थ्यो कि फेरि कम्पिटिसन खेल्ने पनि अनि स्क्वाट गऱ्यो 180 गऱ्यो त्यो बेला सबजना सक्ट क्या लाइक 180 मलाई पनि थाहा थिएन द्याट्स अ ह्युज नम्बर नि त त्यो बेलाको स्ट्यान्डर्ड अनुसार त एकदमै धेरै एकदमै नाउ अहिले मलाई चाहिँ थाहा भयो कि त्यहाँको वेट अलिकति अफ रहेछ क्या ए ओके सो आई प्रब्ली डिड 150-160 जस्तो बट स्टिल क्वाइट अ बिग क्या अनेस्ट भइदिएर यार तिमी क्या भन्दिर होइन अब त नथिङ टु त त्यहाँको चाहिँ के रहेछ भने म तपाईँलाई एक्ज्याक्ट स्टोरी भन्छु कि अब ओलम्पिक बार हुन्छ नि त होइन राइट अनि त्यो पुरानो खालको प्लेट आउने रहेछ स्टिलको ए ओके ओलम्पिक बारको त त्यो ठुलो हुन्छ नि त बेयरिङ त्यो हाल्ने ठाउँ ठुलो हुन्छ सो उनीहरूले चाहिँ त्यो 20 kg लाई बिचमा अझ ठुलो बनाइदिएछ क्या सो त्यहाँनिर 2 किलो जस्तो गयो क्या सबैमा बुझ्नुभयो ओके त्यो सानो हुन्छ नि त पुरानो राइट ए त्यो स्ट्यान्डर्ड बारलाई नै वेट प्लेटलाई ठुलो पारेको त्यो भएर चाहिँ अनि सबै 20 किलोको 18 किलो जस्तो भयो अनि सबैमा अनि झन् त्यो सानो वेटमा झन् फाइदा हुने रहेछ कि 15-13 किलो भयो 5 किलोको त झन् 3 किलो भयो कि घटेको अलिअलि घट्यो सो त्यसले गर्दा चाहिँ अलिक धेरै गर्नु सक्यो बट थाहा थिएन सो झनै मोटिभेट भयो नि त अनि त्यसपछि एउटा दाइ मात्रै थियो अनि त्यो दाइले सेकेन्डमा त भाइ मेरो त सोल्डर दुखिरहेको छ बेन्च प्रेस नगरौँ ए म पनि गर्दिनँ गरेन बेन्च प्रेस गरेन हामीले अनि त्यसपछि लास्टमा डेडलिफ्ट थियो अनि डेडलिफ्ट पनि गऱ्यो फेरि मैले त्यो बेला थाहा थिएन स्ट्याप्स लगाएर गर्दै हो ओके अहिले त स्ट्याप्स लाउनेहरूको अनि त्यसपछि अनि फर्स्ट पम्प फेस्ट त्यसपछि चाहिँ फर्स्ट पम्प फेस्ट भएको हो क्या
ए सो द्याट वाज इन द हो अनि त्यो फर्स्ट पम्प फेस्टमा चाहिँ तपाईँ पनि आउनु भएको थियो सो त्यो ओके द्याट्स व्हेन आई डिस्कभर्ड यु यस अनि त्यो पम्प फेस्टमा त मैले धेरै गरेको थिएँ नि झन् 200 कति 205 स्क्वाट यस्तो गरेको थिएँ राइट तर म फर्स्टवालामा पनि आएको थियो जस्तो लाग्यो तिमीले फर्स्टवालामा ज्याक दाइलाई चिनिसकेको थियौ ठ्याक्कै त्यही बेला ज्याक दाइलाई पनि मैले फर्स्ट टाइम चिनेको हो लाइक इन्टरनेटमा चाहिँ मैले इन्स्टाग्राममा चाहिँ ज्याक दाइ हुनुहुन्थ्यो तर त्यो बेला ज्याक दाइले पनि गर्नुभएको थियो नि याद छ नि तपाईँलाई फर्स्टवालामै पम्प फेस्ट भन्दा अगाडि होइन पम्प फेस्टमा हो त्यो बेला चाहिँ फर्स्ट पम्प फेस्ट ओके सो त्यतिखेर म फर्स्ट टाइम आएको त्योभन्दा अगाडि चाहिँ यत्तिकै गरिसकेको थियो क्या हामीले लाइक टोनी दाइ अब मेम्बर थियो नि त हामी राइट त्यो बेला चाहिँ अनि त्यो चाहिँ फर्स्ट पम्प फेस्ट लिजिट गरे हो राइट किनभने मलाई आई रिमेम्बर ज्याक दाइले चाहिँ मलाई बोलाउनु भएको थियो त्यहाँतिर होइन इट्स विकेन्ड आऊ यताउति भनेर जसमा म आएँ अनि द्याट्स वान आई स यु के अनि त्यतिखेर त अब बाहिरको एथलिटहरू हेरेर होइन फर मी हेभिएस्ट कसैले गरेको भने 150 स्क्वाट्स अघिको मैले भने क्या होइन अनि त्यो पनि लाइक हुन्छ नि बडी बिल्डिङ स्टाइल अब नट डेप्थ अनि यो अरू कुराहरू भयो होइन अनि त्यसपछि अब बाहिरको हेरेर आफूले त होइन आई वाज फलोइङ त्यतिखेर लेनोर्टन अफ कोर्स लिली ब्रिज ब्रदर्सहरू अनि त्यसपछि लाइक अब लुइस सिमन्सको अलिअलिहरू थाहा थियो त्यतिखेर अनि त्यसपछि नेपालमा चाहिँ मैले त्यतिखेर एक्ज्याक्टली के गरेर आएको थिएँ भनेर भन्दाखेरि अर्को कुरा आई फेल्ट लाइक फेडरेसन नेपालमा हुनु जरुरी छ किनभने आई वान्टेड टु प्रमोट पावर लिफ्टिङ किनभने टु मी इट सिम्ड यो स्ट्रेङ्थ ट्रेनिङमा अ फेयर गेम किनभने इट्स अब्जेक्टिभ होइन यु इदर लिफ्ट इट अर यु डोन्ट काइन्ड अफ रिलेटिभली अनि नेपालमा पनि यो फेडरेसन भएको क्या दामी हुन्थ्यो जस्तो लाग्थ्यो मलाई होइन अन्त मैले कति सर्च गरेँ कि अनि नेपालमा केही पनि थिएन अनि मैले ओलम्पिक कमिटीलाई पनि मैले आई अप्रोच देम अनि फेडरेसन हुनुपर्छ यताउता आई फलो देम क्वाइट सम टाइमको लागि अनि त्यसपछि ओलम्पिक कमिटीले चाहिँ के बुझ्यो भने चाहिँ वेट लिफ्टिङ पावर लिफ्टिङ वेट लिफ्टिङ चाहिँ अनि उनीहरूले होइन हामीहरूको अलरेडी छ हामीहरूको अलरेडी कमिटी छ के भन्दा वेट लिफ्टिङ भने क्या अनि पावर लिफ्टिङ इज डिफ्रेन्ट त्यो बुझाउनै मैले सकेन क्या अनि त्यसपछि आई स्टप अनि त्यसपछि मैले भेटेको भने ज्याक दाई हो जसले चाहिँ पावर लिफ्टिङ यताउतिको बारेमा इन्ट्रेस्ट एकदम भएको अनि त्यसपछि देन द्याट्स वान आई स यु अनि त्यो नम्बर्स वर लाइक वाउ दिस किड इज रियली स्ट्रङ भएको मलाई चाहिँ किनभने त्यो भने अब युट्युबमा देखिरहेको कुराहरू के एन्ड देयर वाज समवन डुइङ इट फेयरली यङ एजमा एन्ड द्याट वाज पिट रुबिसहरू त्यतिखेर आई युज टु फलो दिस गाइज के एकदम पम्प अप यस्तो हुनुपर्छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ तर त्यो चाहिँ अनि फर्स्ट पम्प फेस्ट थियो त्यसपछि चाहिँ अनि देन त्यसपछि अब फेरि 6 महिनामा कम्पिटिसन हुन्छ भने नि त सो त्यसपछि चाहिँ देन मेरो मोटिभेसन वाज मोर टुवर्ड्स पावर लिफ्टिङ सो तिम्रो फर्स्ट पम्प फेस्टमै युआर लिफ्टिङ 200+ हो तर त्यो वेट अलिकति मैले भने नि राइट भनौँ बट स्टिल आई मिन लाइक 180 नै भनौँ द्याट्स इन्सेन फर 19 इयर त्यतिखेर थियो 19 यस अनि त्यसपछिकोमा चाहिँ इज आई थिङ्क द फर्स्ट लिजिट नम्बर्स द्याट आई पुट अप भनौँ न सो त्यो बेला चाहिँ स्क्वाडमा 205 बाट 195 भयो आफ्टर 6 मन्थ्स ओके त्यो बिकज अफ द वेट यताउति ए ओके बेन्च अनि 110 गरेको थिएँ मैले अनि डेड लिफ्ट 225 राइट हेभी वेटमा के फेरि त्यो बेला 75 केजीको केटा हेभी वेटमा अनि त्यहाँ एकदमै कम्पिटेटिभ थियो कि फेरि त्यो कम्पिटिसन यस्तो मजा आयो कि फेरि आई थिङ्क लाइक मेरो अहिलेको पछिको कम्पिटिसन्सहरू भन्दा पनि दोज फर्स्ट 2 or 3 कम्पिटिसन्स इज स्टिल क्लोजर टु माई हार्ट भनौँ न अनि दोज आर द कम्पिटिसन्स द्याट आई रिमेम्बर मोर कम्पिटिसन भन्नु साथै चाहिँ त्यो बेलाको ड्राइभ नै डिफ्रेन्ट थियो क्या अहिले चाहिँ अब अलिक ड्राइभ त छ तर इट्स मोर लाइक अलिक जम्बल छ नि अरू कुराहरू पनि भएन त्यो फर्स्ट कम्पिटिसन एकदम कम्पिटेटिभ भएको थियो एउटा दाई आउनु भएको थियो अस्ट्रेलियाबाट एकदमै ठुलो के मलाई याद थियो है एकदमै ठुलो थियो त्यो दाई अनि एकदम कम्पिटेटिभ भएको थियो अनि उहाँको बिग गाई अब अहिले कत्रो छ थाहा छैन अब म सानो भइसक्यो बेन्चहरू के गरेर अहिले त 130 हो इट्स नट द्याट क्रेजी बट एट द टाइम इट वाज अनि फिजिक वर्कसपको नि एउटा केटा थियो नि चस्मा लाउँथ्यो लम्बु थियो ए रोशन हो डेडलिफ्ट गुड बेन्च आई रिमेम्बर हिम सो त्यो कम्पिटिसन ऊ पनि थियो एकदम चिल खालके थियो सो द्याट वाज द सेकेन्ड वान राइट सो द्याट वाज द आई थिङ्क द फर्स्ट मोस्ट पावर लिफ्टिङ कम्पिटिसन बिकज त्यो फर्स्ट पम्प फेस्टमा त लाइक अहिले सोच्दाखेरि दे वाज 5 अटेम्प्ट्स क्या अनि मैले सर्किट गरिदिइसकेको थिएँ फेरि त्योभन्दा अगाडि सर्किट पनि गरिदिएको सर्किट पनि आई थिङ्क आई वान अर समथिङ सर्किट पनि गरिदिइसकेको थियो टायर सायर उठाएर अनि फेरि पावर लिफ्टिङ पनि गरिदिएको सो त्यो बेला त्यसपछिको चाहिँ इज द फर्स्ट कम्पिटिसन राम्रोवाला चाहिँ राइट आई रिमेम्बर दुइटै कम्पिटिसन मलाई याद छ हजुर त्यो सेकेन्ड त्यसपछि चाहिँ अनि मोर पावर लिफ्टर मोर एन्ड मोर भयो भनौँ न
So that's how it all started. so त्यसपछि पनि तिमी अहिलेसम्म पनि यु बिन स्टिकिङ टु इट, तिमीले इन्टरनेसनली पनि कम्पिट गरिसक्यौ. हजुर. टेल मी अबाउट इट. Because that is insane, man. I mean, like Thailandमा गएर is it like open, everybody can participate kind of, okay? Is it Thai competition? Okay, like what is it? It's a Thai competition, but they allow people who have a resident visa there. Okay. So if I am a student, I have a resident visa. I have an apartment यताउति, so then I can compete there. तर कम्पिट चाहिँ गर्नु पाउँछ, बट यु वन्ट बी एबल टु होल्ड नेसनल रेकर्ड्सहरू यताउति चाहिँ. Okay. सो मेरो अहिलेसम्म पनि आई स्टिल हेभ द भिजा फर 1 more year. सो त्यसपछि चाहिँ आई हेभ टु अगेन रिकन्सिडर वाट आई वान्ट डु मुभिङ फरवर्ड. अब राम्रो हुन्छ यताउति हुन्छ भने आई माइट have some other plans, but yeah, त्यो compete गर्ने criteria चाहिँ त्यही हो. So tell me about how was the experience first time? Okay, nationally, I mean, like you established you're the strongest, right? But then going abroad on त्यसपछि हुन्छ नि, you never know के कस्तो हुन्छ. हो. सो how does that feel? सो यहाँनिर चाहिँ त्यो पम्प पछि लाइक अझै 4-5वटा कम्पिटिसन मैले गरेँ नेपालमै. Okay. लास्ट वान बिङ बार बेन्डर्स नम्बर 1 त्यो पुलिसमा भएको थियो आर्मी. Okay, yes. So दुईटा बार बेन्डर्स भएको छ. हजुर. सेकेन्ड वान चाहिँ आई वाज अलरेडी इन थाइल्यान्ड, सो आई डिडन्ट डु इट. फर्स्ट वान आई रिमेम्बर. फर्स्ट वान चाहिँ मैले गरेको थिएँ. Okay. सो लाइक त्यो बेलासम्म त आई वाज मोर एक्सपिरियन्स भनौँ न. आई न्यू हाउ द स्पोर्ट वाज. अनि थाइल्यान्डमा जाँदा चाहिँ अब आई ह्याड नो आइडिया वाट आई वाज गेटिङ इन्टु के. कस्तो छ एम आई स्टिल गुड इनफ फर थाइल्यान्ड, अर लाइक एम आई मलाई त 5th 6th 10th लास्ट आउँछ कि. सो त्यो एउटा नर्भ चाहिँ थियो. बट थाइल्यान्डमा पनि पिपल आर रियली नाइस भनौँ. सो त्यस्तो गाह्रो त केही पनि भएन. एन्ड द फर्स्ट कम्पिटिसन आई डिड देयर, आई एन्डेड अप विनिङ. Okay. फर्स्ट कम्पिटिसन नै. यस. एज त्यो बेला चाहिँ आई डिड एज अ जुनियर एन्ड ओपन 93 किलोमा. अनि द्याट वाज अ नेसनल क्वालिफायर कम्पिटिसन. सो त्यो बेला चाहिँ फर्स्ट लिजिट त अब सबै लिजिटै हो, बट द्याट वाज चाहिँ मोर लाइक यु क्यान एक्चुली कम्पेयर भेरिएबल्स विथ अदर लिफ्टर्स क्या. बिकज यहाँनिर हामीले कम्पिट गर्दाखेरि चाहिँ तपाईँ र म एउटै प्लेटफर्ममा भयो नि, यु माइट गेट 2 minutes एक्स्ट्रा रेस्ट कम्पेयर टु. Okay. So it was more standardized. इट वाज पर्फेक्टली रन. 3 घन्टामा कम्पिटिसन सकिन्छ. स्क्वाड बेन्च डेड इट. हजुर 3 घन्टामा सकिन्छ. सो द्याट्स इन्सेन होइन. अनि त्यो बेला चाहिँ फर्स्ट स्ट्यान्डर्ड कम्पिटिसन भयो भनौँ न. ठ्याक्क वेइन गऱ्यो, 2 hour वेइन, भेरी स्ट्रिक्ट त्यो पनि. अनि आफ्नो नम्बर्सहरू हाल्यो, अबाउट 5 to 8 minutes रेस्ट, अनि गो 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 लन्च ब्रेक, फेरि गो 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 अनि सकिन्छ. सो त्यो एक्सपिरियन्स चाहिँ अर्गनाइजेसनवाला एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो क्या उता. अनि बाहिर फर्स्ट कम्पिटिसन अनि खतरै भयो त्यो चाहिँ. अनि त्यो बेला पनि फर्स्टमै मैले स्क्वाडमा ब्रोक द नेसनल रेकर्ड इन जुनियर एन्ड ओपन विथ मेरो 3rd attempt 235 एट द टाइम. तर रेजिस्टर गरेन. रेजिस्टर गऱ्यो. रेजिस्टर रेसिडेन्स भिजालाई हुँदैन भने नि त. रेजिडेन्ट भिजालाई हुन्छ. नेसनल रेकर्डमा पनि जान्छ. हुन्छ. सो टुरिस्ट भिजामा चाहिँ पाउँदैन कि. तिम्रो रेकर्ड छ अहिले? छ. थाइल्यान्ड थाहा छ नला यार यो कुरा त खतरै हो नि त यार. अनि नेसनल रेकर्ड राख्यो. अनि त्यसपछि बेन्च प्रेस थियो. बेन्च प्रेस इज अलिकति कमजोर लिफ्ट मेरो आउट अफ द 3. नो रेकर्ड. किन त्यस्तो हुन्छ जस्तो लाग्छ यार? फर मैले देखेको चाहिँ मोस्ट नेपालमा लिफ्टर्सहरूको लागि बेन्च इज एन इस्यु. इज इट लाइक नेपालमा मात्र हो के हो? आई थिङ्क अल एसियन कन्ट्रिज नै है. बिकज लाइक बडी बिल्डर्सहरू अब हामीले हेर्दाखेरि लाइक समन क्रिस्चियन गुजमानहरू होइन, अब दे आर बेन्चिङ लाइक 315s एन्ड स्टफ फर रेप्स. हजुर. अनि नेपालमा चाहिँ लाइक हुन्छ नि त्यो बेन्चमा चाहिँ इज अ प्रब्लम. के कारणले हो जस्तो लाग्छ? सो आई थिङ्क बेन्चको मोस्ट अफ द प्रोग्रेस द्याट आई हेभ सिन, बिकज मेरो सुरुमा आई वाज भेरी स्क्वाड डोमिनेन्ट क्या. लाइक मेरो स्क्वाड 220 हुँदा मेरो डेड लिफ्ट वाज ओन्ली 225. अनि मेरो बेन्च वाज 110. सो देयर वाज अ बिग डिफरेन्स भनौँ न 3टा लिफ्टमा. बट नाउ मेरो लाइक ब्यालेन्स हुँदै गइरहेको छ क्या. माई डेड लिफ्ट इज गोइङ अप 280 285मा छ. स्क्वाड इज अराउन्ड 250. अनि बेन्च इज लाइक 145 को रेन्जमा आएको छ नि त. सो इट्स मोर क्याचिङ अप. सो आई थिङ्क लङ टर्ममा चाहिँ 3टै ब्यालेन्स हुँदै आउने रहेछ एज लङ एज युआर फोकसिङ अन एभ्रिथिङ. तर बेन्च प्रेसमा वाट आई सी मोस्ट अफ द टाइम इज आई थिङ्क टेक्निकल एफिसियन्सी चाहिँ बेन्च प्रेसमा सबभन्दा टाइम लाग्छ क्या आउनुलाई. स्क्वाट इज प्योर बुट स्ट्रेङ्थ, बिग लेग्स, गुड लेभरेजेस अनि ब्यालेन्स. अनि स्क्वाट टेक्निक इज 3टामा आई थिङ्क इजियर टु टिच एनी बडी. बेन्च प्रेस चाहिँ त्यो रिट्र्याक्सनहरू
त्यो घाँटी राख्ने पोजिसन, लेग ड्राइभ, त्यो हातको वेट, अनि आफ्नो सुटेबल रेन्ज अफ मोसन. समटाइम्स वाइडर इज इन बेटर, समटाइम्स क्लोजर इज इन बेटर. सो त्यो आइडिया भेटाउँदै अलिक टाइम लाग्ने रहेछ क्या. नो बट देन मैले के भन्नु खोजेको भने टेक्निकली त त्यो कुराहरू भयो होइन, तर नेचुरली के हावामा जिम जाने जस्ट फर बडी बिल्डिङलाई फिटनेसको जाने पनि वाट आई फाउन्ड इज नेपालमा भन्दा बाहिरकोहरू चाहिँ दे आर रिलेटिभली स्ट्रङ्गर अन द बेन्च प्रोग्रेसिङ के. त्यो टेक्निकल नलेज नै नभए पनि कि मोस्ट अफ दिज फिटनेस गाइजहरू आई सी थ्रोइङ अराउन्ड 140 145को अराउन्ड के फर रेप्स त्यो पनि होइन. तर नेपालमा चाहिँ मैले त्यस्तो बेन्चमा चाहिँ फेरि बाहिरको कल्चर, वेस्टर्न कन्ट्रीको कल्चर चाहिँ बेन्च प्रेस इज द स्ट्यान्डर्ड फर every gym goer. How much do you bench? Bench press is the standard. High school देखि नै you're compared in bench press क्या. So high school हरूमा training, strength training भन्छ साथै it's bench press. Football मा त NFL combat छ. So they're very aware of the bench press. अनि उनीहरूले exposure पनि पाइरहेको हुन्छ. हामी त the first time I benched was at the gym. So मेरो स्कुलमा त कसैले कहिले पनि सिकाएन नि त bench press गर्नु. So I think we start off pretty late. अनि bench press is something that takes a long period of time to grow. So हाम्रो Asian culture मा चाहिँ we start late for the bench press. बाहिरकोहरूले 12-13-year-old केटाहरूलाई थाहा पाइसक्छ क्या bench press. And those are the guys who are making it big भनौँ न. So I think if we I give, think that makes sense, yeah. because त्यो leverages त हुँदैन. Leverages यताउति हाम्रो genetically कमजोर यस्तो त होइन जस्तो लाग्छ मलाई. Because एसियामा पनि we have some like really good benchers. But I think the exposure to bench press and which takes time. Because मेरो bench press बल्ल grow हुँदैछ क्या. Like for many years I was like 120, 122, 125. I remember a couple of years अगाडि तिमीसँग कुरा भएको regarding like bench को बारेमा we talk बेला बेलामा चाहिँ होइन च्याटमा यत्रो 1 घन्टा 1.5 घन्टा कुरा गरिदिन्छ हामीहरू के होइन. अनि I remember we discussing about the bench press. I didn't know like you were benching 140 कति अहिले. I've done 130 for 5 reps recently. That's insane. So 1 rep max कतिको अराउन्ड होला? So मैले last 1 rep max I did 140, but that was around 7 months back. So I might have gotten a bit stronger since then. मेरो body weight पनि बढेको छ. Right. So last year देखि मात्रै राम्रो हुन थाल्यो कि bench press. I think I figured out a better way to bench press compared to before. And त्यो finding process चाहिँ it feels like it takes longer. अनि बाहिरतिर चाहिँ त्यो फेरि if there is somebody who's already bench pressing 180, then it's easier for the guy who's following them to catch up. So यहाँ चाहिँ it's a bit harder to look high up. अनि त्यो भएर पनि अनि थाइल्यान्ड गएर पनि आई थिङ्क इट हेल्प मी बिकज आई गट टु लर्न फ्रम ब्राइस लुइस. तपाईँले चिन्नुहुन्छ ब्राइस लुइस, न्याटली ह्यान्सन, दुईजना वर्ल्ड च्याम्पियन हो. अनि सिङ्गापुरमा तिमी त लेन नर्टनको पनि गइसक्यो. Oh, Lane Norton. I met Lane Norton. I met Lane Norton as well in Thailand. अनि क्लिन्टन भन्ने छ एउटा. So that was Thailand लेनको सेमिनार. हजुर. मैले त्यतिखेर हेर्दाखेरि इट्स लाइक अब मैले त भेट्न पाएको छैन होइन, तिमीले भेट्न पायो, बट स्टिल द्याट्स लाइक अ चाइल्डहुड हिरो होइन. आफूले मैले तिमीलाई भेटेको छु, तिमीले अनि लेनलाई भेटेको लाइक वाउ जस्तो थियो मलाई. त्यही अनि बाहिर अनि त्यो एक्सपोजर पाएर चाहिँ आई थिङ्क मेरो बेन्च प्रेस इज गेटिङ बेटर. प्लस तिमी थाइल्यान्डमा हुँदाखेरि आई सी यु ट्रेनिङ विथ सम लाइक रियली स्ट्रङ गाइजहरू. हो, मेरो 2जना ट्रेनिङ पार्टनर छ. देयर लाइक थाइल्यान्डको लिजिट स्ट्रङ गाइज क्या. Shit, man. I think because like I think we tend to have like a similar level of focus, and if not the same strength yet. So त्यो एउटा मिलिहाल्यो क्या. Like those two guys are like मेरो good best Thai friends भनौँ न. त्यो कुरा मिल्यो, जिमसँगै जाने, हेल्प इच अदर आउट. उनीहरू ऱ्याप्समा कम्पिट गर्छ, ऱ्याप लगाइदियो, लिफ्ट अफ दियो, गफ गऱ्यो, अनि टक अबाउट ट्रेनिङ. सो त्यो भएर नि एकदम साथी भयो उनीहरू चाहिँ राम्रो. आई रिमेम्बर डेड लिफ्टहरू यताउति गरेको तिमीले राखेको थियो. 320, 330 गर्छ उनीहरूले, अराउन्ड द सेम बडी वेट एज मी. हाउ डज द्याट ह्यापन? आई मिन लाइक पहिलादेखि नै अब उतातिर अब एउटा एज अ स्पोर्ट इस्टाब्लिस भइसकेकोले हो कि कम्पेरिटिभ वेमा. अब हाम्रोमा त अब इट्स जस्ट बल्ल एक्सपोजर पाइरहेको छ, बल्ल अलिकति स्ट्यान्डर्डाइज भएर अलिकति ग्रो भइरहेको छ, पिपल आर नोइङ. तर उता त आई थिङ्क हामीलाई धेरै अगाडि होला नि होइन? धेरै अगाडि त छैन, धेरै अगाडि छैन. सो उता पनि फेडरेसन हुन्छ, नेचुरल फेडरेसन हुन्छ, अनि अनटेस्टेड फेडरेसन हुन्छ होइन. सो नेचुरल फेडरेसनमा चाहिँ आई एम नम्बर 6 इन द होल अफ थाइल्यान्ड. ओके. पाउन्ड पर पाउन्ड. अनि मेरो वेट क्याटेगोरी ओल्ड वेट क्याटेगोरी 93 मा आम नम्बर 2. सो नेचुरलमा चाहिँ त्यो. बट दोज टु गाइज कम्पिट अनटेस्टेड. But that doesn't mean they're strong because of that. But they're definitely एकदमै hard working. But it definitely gives a little bit of edge because मेरो category 93 को national
national world record is national record is 660, but that guy recently did 762 kilos. 660 kilos. Total. Right. So त्यो केटाको 100 kg नै माथि छ. He would be stronger than us naturalमा पनि. Okay, yeah. But so yeah, it's a different game. So I mean, like, naturally compete गर्दाखेरि पनि अब हुन्छ नि, there are so many things like बडी बिल्डिङमा पनि अरू स्पोर्ट्समा पनि नेचुरल भन्छ, बट देन कहाँबाट अनटेस्टेड गाइजहरू छिर्छ क्या. हाउ मच अफ अ प्रब्लम इज द्याट फर नेचुरल पिपल पावर लिफ्टिङमा, स्पेसली वर्ल्ड प्लेटफर्ममा गएपछि? अब लाइक मलाई त डाइरेक्टली त थाहा छैन बिकज आई हेभ नेभर बिन अननेचुरल होइन. तर अब लुकिङ एट एभ्रिथिङ अराउन्ड इट मेक्स अ ह्युज डिफरेन्स बिकज त्यो एउटा रिसर्च नै छ नि वेयर दे से लाइक नेचुरल मान्छेले राम्रो खाएर न्युट्रिसन गऱ्यो भने पनि अननेचुरल बिल्ड्स इज बिल्डिङ मोर मसल. वर्कआउट नै नगरे पनि मसल्स बेसी बिल्ड हुन्छ. त्यो इट्स अ प्रुभन फ्याक्ट होइन. तर वेन युआर कम्पिटिङ अब त्यो अननेचुरल हाम्रो फेडरेसनमा आयो भने चाहिँ द्याट्स चिटिङ. बट हो एक्ज्याक्टली मैले त्यही भन्नु खोजेँ कि कतिको हुन्छ होला. डु यु थिङ्क लाइक इट्स कम्प्लिटली नै हुँदैन कम्प्लिटली नेचुरल? त्यही त भने आई डोन्ट बिलिभ देन. त्यही त नि बिकज यस्तो हुन्छ मेबी त्यही लेभल अफ डोसेजेसमा हुँदैन. अनि लाइक बिग एथलिट्स अब यो चाहिँ डकुमेन्ट्रीहरू हेरेर कुरा सुनेर मैले भनेको. आई डोन्ट नो एनिथिङ फर अ फ्याक्ट. बट द पोस्टर बोइज द गाइज हु मेक द बिग बक्स उनीहरूलाई चाहिँ थाहा हुन्छ कि कहिले टेस्टिङ हुन्छ. सो त्यो टेस्टिङ छल्नुलाई दे युज कम्पाउन्ड्स द्याट go from their body before the testing happens. So unaharle they can keep promoting the sport. Jasto kura आउँछ but I'm not. Yeah, I think it's fairly steroids are something tapati मान्छेले they don't talk about it. तर I think एउटा लेभलमा चाहिन्छ पनि लाग्छ होइन. तर चाहिँ what's unfair is ड्रग टेस्टेड सोजमा या ड्रग टेस्टेड कम्पिटिसनहरूमा चाहिँ हुन्छ नि फर समन हु इज नेचुरल उनीहरूलाई एउटा डिसएडभान्टेज भयो. आई मिन लाइक people have to be delusional to believe कि टेस्ट गर्यो भन्दैमा सबैजना नेचुरल हुन्छ भनेर. लुक एट ल्यान्स आर्मस्ट्रङ. आई मिन लाइक इट्स अ ह्युज इक्जाम्पल होइन त फर लट अफ पिपल. बट द थिङ इज विथ अल द भेरी स्ट्रिक्ट फेडरेसन्स चेसिङ हिम फर मेनी इयर्स उसलाई कसरी पहिल्यै समातेन क्या. सो maybe he knew when the test was coming. Probably knew when the tests were coming. So that's one of the example कि bypass गर्न सकिन्छ. bypass गर्नु चाहिँ गाह्रो हुन्छ तर टेस्ट थाहा भयो भने चाहिँ सक्छ. लास्टमा उसलाई कसले रिस उठायो होला कि कन्ट्र्याक्ट मिलेन होला फसाइदियो क्या. सो त्यस्तो हुन्छ. सो हाम्रो पावर लिफ्टिङमा त झन् सानो स्पोर्ट हो होइन अलिकति कम्पेरिटिभली टु अब साइक्लिङ अनि अल द स्पोर्ट्स. सो हुन्छ अनि द थिङ इज यु डोन्ट ह्याभ टु बी लाइफ टाइम नारी. You can be drug free for 18 months and compete. So त्यो 18 months अगाडि छोडेको ड्रग्सको पनि त्यो रिसेप्टर्सहरू हुन्छ एन्ड द मोमेन्टम पाइ नै हाल्छ. त्यो अब लाइक कति नचल्ने अब सोल्डर्सहरूको मसल अप्पर चेस्टहरूको मसल ट्र्याप्सहरूको मसलमा त्यो रिसेप्टर्स अलिक धेरै नै हुन्छ लाइक अननेचुरल एथलिट्सहरूको वेन दे वर अन स्टफ. सो वेन दे लिभ स्टेरोइड्स उनीहरूको त्यो रिसेप्टर्सहरूको साइज कम हुन्छ बट इट्स स्टिल मोर रिस्पोन्सिभ देन माई रिसेप्टर्स भनौँ न. ट्रु. And that's, I think, those are the main indication if you're natural or not. 3D delts, mountain woods, the traps. कसैको like genetically 3D delts हुन्छ तर त्यसको ट्र्याप्स र अप्पर चेस्ट हेरेर थाहा हुन्छ कि फेरि. तर सबै 3D डेल्ट भन्नु साथै फेरि अननेचुरल भन्नु थाल्छ. त्यस्तो पनि हुँदैन. तर सबै कुरा इफ इट मेक सेन्स देन अनि आई थिङ्क लाइक दिस इज अ ह्युज इस्यु यार सोसियल मिडियामा. जसरी फर यु लेन हेर्दाखेरि यस्तो काइन्ड अफ हुन्छ नि. अब अहिले त्यो मेन्टालिटी छ कि मोस्ट यङ गाइजहरूको. अनि दे डोन्ट अन्डरस्ट्यान्ड हाउ मच हार्ड वर्क इट टेक्स फर्स्ट अफ अल. र अर्को कुरा भनेको जुन एउटा गोल या पर्सेप्सन छ कि लाइक दिस इज द आइडल बडी फर मी त्यो अचिभ हुन्छ कि हुँदैन भन्ने त्यो रियलिस्टिक नै छैन कि. आई लाइक सुरुमा त अब यु गेट द्याट नुब गेन्स अनि फर्स्ट इयर यु गेन लाइक 15 kgs 10-15 kgs अनि फिल लाइक म त अब 10 वर्षमा त 150 किलो यो क्यालकुलेसनले त म त वाइल्ड ज्याक भइन्छु. आई मेट पिपल हु से कि लाइक हुन्छ नि मलाई म जे कटलर जस्तो हुन्छु नेचुरली ओर हुन्छ नि अब देयर आर सो मेनी अदर फिटनेस पिपलहरू नै पनि म यसरी नेचुरली हुन्छु. अनि त्यसपछि
दे डोन्ट अन्डरस्ट्यान्ड कि लाइक त्यो गेन्स स्लो डाउन आफ्टर अ वाइल एन्ड द्याट इज नट अचिभेबल जुन त्यो हार्ड टोन हुन्छ नाउ द्याट इज बडी बिल्डिङको कुरा इन टर्म्स अफ स्पोर्ट पनि आई थिङ्क पर्फर्मेन्स स्पोर्ट्समा पनि आई थिङ्क त्यो स्ट्यान्डर्ड अनरियलिस्टिक स्ट्यान्डर्डहरू यङ गाइजहरूले बुझेको छैन जस्तो लाग्छ कि मलाई पनि हो त्यो चाहिँ डेफिनेटली अनि आई थिङ्क मोस्ट पिपल लिभ द स्पोर्ट वेन द एक्सपेक्टेसन डज नट राइट सो देयर हुन्छ नि पोटेन्सियल सो मोस्ट भेरी लाइक एथलेटिक ट्यालेन्टेड गाइजहरू पनि आई सी देम कमिङ होइन अनि त्यसपछि लाइक मेरो एडभाइस इज टेक इट स्लो म्यान टेक इट इजी होइन पछि द रेट अफ प्रोग्रेस इज नट गन बी द सेम सो त्यो एक्सपेक्टेसन म्यानेज गर्नु चाहिँ आई थिङ्क अब हामीले नै त हो अब गर्नुपर्ने होइन सो हामीले त्यो म्यानेज चाहिँ गर्नु सिकाउनुपर्छ क्या एथलिट्सहरूलाई अनि बट आई थिङ्क वान अफ द अदर थिङ्स इज इफ यु लाइक हामीले भन्छ नि बिलिभ इन द प्रोसेस यताउति यो कुरा पनि इट्स सो यु नो क्लिसे भनौँ न बट इट्स सो ट्रु क्या एट सम टाइम अनि लाइक वेन यु स्टार्ट डुइङ समथिङ देन यु स्टार्ट टु रियली अन्डरस्ट्यान्ड वाट इज एक्चुली पोसिबल भनौँ न किनभने बाहिरबाट हेर्दाखेरि चाहिँ अब देयर सो मेनी पिपल जो चाहिँ पिपल हेभ नट स्टेप इन जिम सोसियल मिडिया हेज मेड ट्रास टक भेरी इजी होइन आम प्रिटी स्योर तिमीलाई पनि गर्नेहरू छ होला पिपल सेइङ कि यो फर्म एन्ड अल द्याट तिम्रो टेक्निक भएन अल द्याट सिटहरू भन्नेहरू छन् एन्ड दे आर जस्ट स्पेक्टेटर्स हजुर होइन त्यो एक्सपिरियन्स गराएन छैन कि वर इट्स लाइक ट्रेनिङ फर 5-10 इयर्स अनि हुन्छ नि काउन्टिङ एभ्री सिङ्गल म्याक्रोज एभ्री सिङ्गल डेको क्यालोरिज यो तिम्रो वर्कआउटहरूदेखि लिएर यो मेकिङ स्योर तिम्रो एउटा प्रोग्रेसन छ अनि भल्युम म्यानेज गरेर आएको छौ रिकभरिङ वेल अल द्याट थिङ एन्ड स्टिल दोज थिङ्स माइट नट बी रियलिस्टिक अनि फ्रम आउटसाइड सिन्स दे हेभ सिन इट अन द इन्टरनेट एन्ड दे बिलिभ लाइक आई ह्याभ टु एक्सप्लेन मेरो अब सबैलाई त एक्सप्लेन गर्दै हिँड्दिनँ होइन क्लोजेस्ट पिपलहरूको लागि कि लाइक जुन फिटनेसमा पिपलहरू हुन्छ पिपल लाइक सिमेन पाण्डाहरू होइन अनि त्यसपछि दे बिलिभ कि लाइक म यस्तो हुन्छु म 5 वर्ष 10 वर्षमा यस्तो हुन्छु भनेर सोच्छ नेचुरली सो या त्यो सोसियल मिडियाले चाहिँ त्यो राखेको छ नि टकिङ अबाउट ट्रास टक त अलिक एकदमै राइट मलाई अब कतिले भन्न हुन्छ तिम्रो स्क्वाट मिलेन खुट्टा सिधा गर सुमो डेडलिफ्ट राइट हिजो मात्रै नि एकजनाले लेखिरहेको थियो अहिलेसम्म पनि आउँछ अहिलेसम्म नि आउँछ मेरो 280 डेडलिफ्टको पिआरमा एकजना कमेन्ट गरिरहेको थियो सुमो आई डिडन्ट एक्सपेक्ट द्याट रे क्या लाइक ही वाज डिसअपोइन्टेड द्याट आई पुल्ड सुमो क्या त्यही त उसले थाहै छैन नि त पावर लिफ्टिङमा के हो यताउति सो त्यो उनीहरूले पनि नराम्रो भन्नु पनि खोज्छ धेरैले तर कतिले चाहिँ बुझेकै हुँदैन नि त बुझेकै हुँदैन कि एन्ड द्याट्स वाइ यु क्यान नट गेट म्याड पनि जस्तो लाग्छ होइन बिचरा बुझेकै छैन जे देख्यो बुले त्यो हिसाबले भन्यो होइन अनि कसैले भन्यो सुमो इज वे इजियर देन कन्भेन्सनल अनि त्यसपछि इट्स नट इजियर झन् अप्ठ्यारो पोजिसनमा डिपेन्ड्स अन यर लेभरेज नि होइन डिफ्रेन्ट पोजिसनमा लाइक अक्वर्ड पोजिसनमा स्टार्ट गर्नुपर्छ सो द्याट्स द हार्ड पार्ट सो त्यहाँबाट उठ्यो भने त उठ्छ मोस्ट अफ द टाइम तर त्यो पावर जेनेरेट गर्नै सक्दैन कि त्यस्तो वाइड स्ट्यान्सबाट जतिको कन्भेन्सनलमा सक्छ राइट सो तिमीले पनि पहिला कन्भेन्सनलबाट स्टार्ट गरे हो के हो मैले कन्भेन्सनलबाट स्टार्ट गरेको अनि लाइक मेरो फेरि स्क्वाड इज लाइक मोर हाई बार अनि क्लोज स्ट्यान्ड छ नि त मेरो स्क्वाड अहिले चाहिँ अलिकति पेट भएर वाइड गर्नु थालेको छु जस्ट फर डेप्थ रिजन बट सुरुमा चाहिँ त्यस्तो थियो एकदमै क्लोज दुइटै क्लोज अनि तर मेरो वाट ह्यापन इज इट वाज अबाउट द सेम स्ट्रेङ्थ सुमो र कन्भेन्सनल डेडलिफ्ट तर रिकभरी चाहिँ सुमोबाट बेटर म्यानेज भयो क्या राइट सो आई कुड ट्रेन मोर अफन सो त्यसपछि सुमोमा सिफ्ट गरेको आई वाज गोइङ ब्याक एन्ड फोर्थ बट अहिले त फुल टाइम अल्सो इट्स अबाउट द लेभरेज पनि होइन अब कसैलाई चाहिँ सुमो हुन्छ कसैलाई कन्भेन्सनल हुन्छ डिपेन्ड्स अन लाइक तिम्रो बडीको स्ट्रक्चर एन्ड एभ्रिथिङ होइन हजुर अनि त्यो मेकिङ द्याट स्विच सुरुमा चाहिँ क्या अप्ठ्यारो हुन्छ नि हो होइन तर अहिले झन् लाइक मोस्ट गाइज हु स्विच इन्टु सुमो राइट नाउ आई सी देम गेटिङ हर्ट ग्रोइन एबडक्टर्स बिकज पहिला मैले स्टार्ट गर्दा आई डेन्ट सी सो मेनी अल्ट्रा वाइड सुमो डेड लिफ्टर्स नि त सो मेरो त अलिकति रिलेटिभली क्लोज स्ट्यान्स नै सुमो अहिले लाइक प्रिटी मच एभ्रीबडी इज डुइङ सुमो अहिले त सबैजना एकदमै वाइड सुमो क्या अनि वाइड इजन्ट फर एभ्रीबडी त्यसको लागि इनफ मसल चाहिन्छ लाइक एबडक्टर्सहरूमा ग्रोइनलाई लाइक हिप्सलाई बाहिर राख्नुपर्ने स्ट्रेङ्थ चाहिन्छ सो त्यस कतिवटा कुरा हुन्छ सो त्यसमा स्विचमा पनि धेरै कम्प्लिकेसन आइरहन्छ लट अफ पिपल डोन्ट नो त्यो अनि कम्प्लिकेसन आएपछि अनि बल्ल सोध्छ क्या अस्ति चाहिँ किन नसोध्यो भन्नु सो तिमीले स्विच गर्दाखेरि वाज इट द नम्बर सेम थियो कि मेरो नम्बर सेम इनफ्याक्ट सुमो वाज विकर इनिसियली तर एक्ज्याक्टली मैले त्यही भन्न खोजेँ हो लाइक कन्भेन्सनलबाट वेन यु युज टु डुइङ वान अर दि अदर त्यहाँबाट स्विच गर्नु पर्दा चाहिँ सुरुमा चाहिँ
आई थिङ्क त्यो टेक्निकल डिफिकल्टिजहरूले गरेर यु नट एज स्ट्रङ हो हुन्छ होइन कसैको चाहिँ सुरुमा गर्नु साथै बलियो भइदिन्छ कि कोही कोही अनि लाइक दोज आर द गाइज रन अराउन्ड चाहिँ ए सुमो इज इजियर बट सबैलाई हुँदैन कतिजना अब मेरै क्लाइन्टहरू पनि विभ ट्राइड डुइङ सुमो गुड कन्भेन्सनल पुलर सक्दैन क्या सुमो गर्नु कन्भेन्सनलमै बलियो हुन्छ सो त्यस्तै हुन्छ डिपेन्ड्स अन द पर्सन डिपेन्ड्स टोटली अन द पर्सन बट इन जेनरल लाइटर ल्याङ्कियर पिपलहरू चाहिँ आर युजली स्ट्रङ्गर सुमोमा अनि हु इज मोर लाइक बिल्ट आर स्ट्रङ्गर कन्भेन्सनल हजुर कन्भेन्सनलमा स्टार्टिङ अफ अनि पछि चाहिँ चेन्ज हुँदै जान्छ इन जस्ट अ जेनरल रुल भेरी जेनरल रुल राइट सो टङ अबाउट पावर लिफ्टिङ वाट इज यर जेनरल फिलोसफी आई मिन लाइक तिम्रो लेट्स टक अबाउट अलिकता टेक्निकल डिटेल्सहरू होइन तिम्रो लाइक हाउ डु यु फर डु यु थिङ्क लिनियर प्रोग्रेसन इज गुड इनफ फर लट अफ पिपल टु स्टार्ट आउट डेफिनेटली है तर एट वान पोइन्ट लाइक लिनियर प्रोग्रेसनमा पनि आई माइट गो टु मच नो डेफिनेटली होइन अब यो हेर्ने नै अब हजुर सो लिनियर प्रोग्रेसनमा पनि डिफ्रेन्ट खालके प्रोग्रेसन हुन्छ क्या सिङ्गल प्रोग्रेसन भन्छ वेयर वेयर जस्ट इन्क्रिजिङ वान भेरिएबल कि त सेट कि त ऱ्याप कि त वेट कि त डबल प्रोग्रेसन हुन्छ सेट अनि ऱ्याप अनि वेट दुइटा अनि ट्रिपल प्रोग्रेसन हुन्छ अब कस्तो खालके प्रोग्रेसनमा जाने सो द मोर एडभान्स यु गेट ट्रिपल प्रोग्रेसनहरूमा जानुपर्छ क्या सो सुरुमा चाहिँ आज 50 गऱ्यो next week 52, next week 55. You can keep doing that for like, I've had some clients who've done that for 16 weeks SBD ma. Same rep, same intensity, but weights keep going up. But for me, that cannot happen anymore. Yeah, so for more intermediate people, beginners or I think, would that be good enough? Beginners like definitely, that's what I would recommend. Ke? Deload pani चाहिँदैन जब weight हाल्नु सक्दैन rep घटाइदियो. So एउटा प्रोग्रेस त भयो नि त. सो वेट हालिराख्ने जब वेट घट्नु छैन रेप घटाइदियो अनि गइराख जब 1मा पुग्छ अनि त्यसपछि चाहिँ अनि सोच्नु पऱ्यो होइन सो त्यो सुरुमा अब 5 रेपबाट स्टार्ट गर्ने एउटा विक 5 रेप अर्को विक 10 रेपमा सुरु गऱ्यो वेट थप्दै जाऊ जब सक्दैनौ देन 5 को सट्टा 3 गर 10 को सट्टा 8 गर वेट थप्दै जाऊ होइन अनि त्यसपछि पिपल विल प्रोग्रेस त्यतिकैमा पनि एभ्रीवान विल प्रोग्रेस त्यही त डोन्ट निड टु मेक इट कम्प्लिकेटेड डोन्ट निड टु मेक इट अब के हो मेन गोल पावर लिफ्टिङ हो भने त स्क्वाट बेन्च प्रेस डेड लिफ्ट तर अरू लिफ्टमा पनि त्यही त हो सबैमा त्यही हो तर रेप रेन्जेसहरू राम्रो छान्नु पऱ्यो बट लिनियर प्रोग्रेसन डेफिनेटली वर्क्स तर पछि पनि प्रोग्रेसन चाहिँ लिनियर नै हुन्छ तर वेटबाट जान्दैन क्या सो फर मेरो प्रोग्रामिङ लेट्स से आई स्टार्ट एट 4 sets of 6 200 kilos right now so next week I might not be able to do 205 4 sets of 6 so what I'll do is I might do 4 sets of 7 on third week I might do 5 sets of 7 right I might do 6 sets of 6 same weight some sort of progression bhairacha and it's going linearly up but I cannot keep adding the main variable which is the weight so 6 into 6 pachi I might not be able to do 6 into 7 and त्यसपछि I might need a deload or I might want to change the rep ranges completely. 6 or 7 मा धेरै फरक भएन नि rep range. Right. त्यसरी progression हुन्छ तर linearly progress चाहिँ I have been linearly progressing for the past many years. So अहिले पनि progress चाहिँ गरेर तर त्यही मैले भने different variables different variable चाहिँ change गर्नुपर्छ कि as long as the total volume is going up most of the time depending on the phase of training it's linearly नै going up. So I can run एउटा meso up to 6 weeks sometimes. Okay. त्यसपछि you take a deload. I have to take a deload. नत्र मेरो body will do it for me. So how important do you think deloads are? I mean, is it like planned हुनुपर्छ कि or do you listen to your body and तिमी it might be for you since you're so experienced. I mean like एउटा तिमीले थाहा पाइसक्यो around 6 weeks हो है भनेर त्यो हिसाबले जान्छौ कि होइन 6 weeks सबैले लिनुपर्छ काइन्ड अफ हिसाबले जान्छौ त्यो हिसाबबाट चाहिँ मलाई अहिले चाहिँ आई क्यान टेल मेरो I still work with a coach. I don't program for myself because I'm never gonna do sets of 12 if I program for myself. Yes, so I still work with a coach. Yeah, we talked about this. Yeah, I still work with a coach. Like I am able to coach myself. I coach some Nepalko higher level lifters. But the thing is, I will not program मेरो लागि. But the thing with listening, मलाई थाहा हुन्छ कि approximately यो rate of progressionमा 4 weeks जान्छ 6 weeks जान्छ bodyले deload feel हुनु थाल्यो overreach feel हुनु थाल्यो but for most people I would say never listen to your body because we're lazy as hell and some of us are too overexcited कि we want to do more so we shouldn't listen to our body मेरो bodyलाई listen गऱ्यो भने त I would be
ह्याभिङ केएफसी अनि मजाले बेलुकासम्म नेटफ्लिक्स हेर्दै युट्युब हेर्दै सब कामसाम नगरेर मजाले मेरो बडले त त्यही भन्छ मलाई ए खान अलि मजाले खा होइन भन्नुहुन्छ होला आज मजाले खाऊ आइसक्रिम खाऊ भन्छ सो लिसन टु यर बडी सो तिमी अफ सिजनमा युआर प्रिटी स्ट्रिक्ट यो कुराहरूमा pretty strict तर एकदमै मैले भने नि आम लाइक अ बिट बर्न्ट आउट इन टर्म्स अफ न्युट्रिसन बट आम स्टिल ट्राइङ टु आइबल स्टफ्स एन्ड ट्र्याक आम स्टिल वेइङ माइसेल्फ एभ्री अदर डे अनि वेटलाई ट्र्याक गर्छु अनि आई हेभ लाइक सेट गोल्स अहिले मेन्टेनेन्स फेजमा छु म पनि तपाईँ जस्तै सो अहिले 103.5देखि 104सम्म आम मेन्टेनिङ बडी वेट सो एकदमै स्ट्रिक्ट नै हुन्छु सो मेरो लाइक त्यो अब इम्पल्सिभ इटिङ बिहेभियर पनि छैन क्या लाइक कसैले मलाई चक्लेट दिनु सट्ट टिपेर खाइहाल्ने त्यस्तो म कहिले पनि गर्दिनँ कि मेरो फर्स्ट आन्सर इज अलवेज लाइक नो एन्ड देन आई थिङ्क ए यसले भन्छ देन आई माइट अर आई माइट नट डिपेन्डिङ अन द सिचुएसन अनि मेन्युहरू हेर्दाखेरि पनि इट्स अलवेज लाइक ए मेरो आज फ्याट छ ओ देन मेबी आई क्यान फिट इन अ ब्राउनी लाइक त्यस्तो हुन्छ अनि यो कुराहरू चाहिँ आई मिन लाइक वाट पिपल डोन्ट अन्डरस्ट्यान्ड इज आफ्टर अ वाइल आफै आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो हुन्छ कि होइन अब सुरुमा चाहिँ when people think about it calorie count गर्ने यस्तो झन्झट हुन्छ एन्ड दिस एन्ड द्याट के सोच्छ बट देन आफ्टर वाइल आई थिङ्क त्यो गर्नै पर्दैन क्या यु नो वेयर यु आर अटोमेटिकली अनि केही फुड हेर्ने बित्तिकै ल यो यति होला भनेर इन सम वे युआर काउन्टिङ तर सोसियल मिडिया हेज मेड इट लुक लाइक एकदम मेजरेबल के बिचरा लाइफ नै छैन यसको काउन्ट गर्ने तर द थिङ विथ काउन्टिङ क्यालोरिज इज लाइक स्पेसली अब म त अब आई ट्राई टु कम्पिट एट हाई लेभल तर मोस्ट पिपल अब तपाईँले पनि हाई लेभलमै गर्नुहुन्छ होइन विथ एभ्रिथिङ तर मोस्ट पिपललाई चाहिँ अब 6 महिना 3 महिना राम्ररी क्यालोरी काउन्ट गऱ्यो भने लाइफ टाइमलाई पुग्छ क्या त्यो स्किल लाइक कहिले ट्र्याकै गर्नु पर्दैन आफ्नो वेट हेऱ्यो अन्दाजमा खायो भने लाइक अन्दाजमा तर नट लिसन टु यर बडी कम्प्लिटली बट अन्दाजमा त्यो 3 महिनाको हेल्दी ह्याबिट्सलाई सिकेर दे क्यान डु इट फर अ लङ पिरियड अफ टाइम विदाउट ह्याभिङ टु यु नो वर्क सुपर डुपर हार्ड द्याट्स वाट आई टेल पिपल आई मिन लाइक अब फिटनेसमा लाग्ने नै हो भने एनी फर्म अफ फिटनेस होइन स्पोर्ट नै भयो पनि जे पनि भयो भने आई थिङ्क यो भनेको एबिसी जस्तो हो कि हजुर होइन कहिले न कहिले काम लाग्छ नि कहिले न कहिले जहिले पनि काम लाग्छ अब आफूले सिकिराख्यो भने यु डोन्ट नेसेसरली ह्याभ टु जहिले पनि बसेर क्यालकुलेट गर्नु जहिले पनि स्केल बोकेर जहाँ पनि जानु अल्दो गरिन्छ हामीले पनि होइन अब त्यस्तो गर्नै पर्छ तर इट्स नट द्याट के द्याट इज नट द रियालिटी आई थिङ्क यो फिट सेमर्सहरूको काम हो यो चाहिँ होइन पिपलहरू लाइक सच अ मिजरेबल लाइफ जे पनि काउन्ट गर्नुपर्ने उसको लाइफ नै छैन बाहिर खानै हुँदैन अल थिङ बट देन पिपल डोन्ट अन्डरस्ट्यान्ड कि आई मिन लाइक फर अस इट्स नट द्याट बिग अफ अ डिल मलाई त झन् इट्स डेफिनेटली नट अब गरेको पनि धेरै भयो प्लस मेरो क्यालोरी बफर पनि हाई हुन्छ क्या बिकज अफ मेरो बडी वेट लिन बडी मास एज ट्रेनिङ मेरो लाइक मेन्टेनेन्स currently around 3800 calories. Shit, man. So if I save 2000 calories for any given day, मलाई पुग्छ क्या so अनि अलिकति like depending on the phase of training हुन्छ नि I always tend to undershoot मेरो calories क्या so if I think it's 2000 calories I like if I want to get 2000 calories I'll aim for 1600 क्या अलिकति कममै जान्छु because it's harder to you know cut the fat back later so I don't want to get fatter when I don't want to yeah so yeah this is one thing मैले चाहिँ सबैलाई भन्ने कुरा चाहिँ यही हो कि हामीलाई काउन्टिङ क्यालोरिज भनेको चाहिँ सुरुमा सिक्न गाह्रो होला जस्ट लाइक एनिथिङ एल्स होइन जिम स्टार्ट गर्दाखेरि पनि त अब सुरुमा अप्ठ्यारो नै हुन्छ इट्स जस्ट द्याट इट्स मोर अफ एन इन्जोयबल प्रोसेस फर मोस्ट पिपल वर्किङ आउट चाहिँ तर ट्र्याकिङ क्यालोरिज इट्स समथिङ द्याट यु डोन्ट ह्याभ टु थिङ्क अबाउट होइन बच्चामा अब हिँड्न सिक्नलाई कति टाइम लागेको थियो होला बोल्न सिक्नलाई टाइम लागेको थियो होला बट देन यु डोन्ट थिङ्क अबाउट इट पछि गएर अनि आई थिङ्क 2-3 weeks 1 month जस्तो क्यालकुलेट गऱ्यो भने चाहिँ होइन अनि इट कम्स नेचुरली द थिङ फर मी लाइक विथ सम एक्सपिरियन्स म भन्छु लाइक सबजनालाई सिधै सबै क्यालोरी म काउन्ट गर्न दिँदिनँ कि प्रोटिन कार्ब्स फ्याट एकैचोटि काउन्ट गर भने ए मलाई प्रोटिन एप्पलमा हुन्छ है प्रोटिन यस्तो पनि हुन्छ क्या राइट हामीलाई फनी लाग्छ होइन तर मान्छेहरूलाई थाहा हुँदैन नि त सो वाट आई टिच देम सुरुमा ओभरवेट छ भने उसले सुरुमा ट्र्याक गर्नु लाउँदिनँ क्या म उसलाई भन्छु ए कि त मासु कि त अन्डा यति खाऊ पोर्सन आफ्नो फिस साइजमा खाऊ यति खाऊ प्रोटिन होइन त्योभन्दा धेरै कार्ब्स नखाऊ लाइक आफ्नो साइजको हातको साइज अनुसार तर कार्ब्स पनि इफ यु वान सेलेक्ट ह्याभ समथिङ द्याट विल मेक यु फुलर भनौँ न होल ग्रेन्स भेजिटेबल यताउति भन्छु होइन जस्ट हेल्दी ह्याबिट्स के एकदमै बेसिक जेनरल ह्याबिट्स अनि त्यसपछि इफ युआर स्टिल हङ्ग्री एड सम हेल्दी फ्याट्स होइन देन इफ युआर स्टिल हङ्ग्री देन
चाहिँ अलिकति मिस्टेक गर्यो तिमीले कतै बट स्टार्ट विथ हेल्दी ह्याबिट्स एकदमै बेसिक वक अबाउट 5,000 10,000 स्टेप्स अ डे होइन त्यसपछि त्यो वेट आफै तल जान्छ क्या मान्छेहरूको त्यो हेल्दी ह्याबिट इस्टाब्लिस गर्दा डोन्ट लाइक इम्पल्सिभली पिकअप स्टफ्स एन्ड इट म यस्तो भन्छु अनि त्यसपछि ह्याभ 3 meals अ डे इक्वली स्प्रेड अराउन्ड अनि त्यो खाना कम्ती भयो भने देन एड अ लिल बिट मोर जस्ट सी हाउ यु फिल इट डिफ्रेन्ट टाइप्स अफ फुड सबै खालको खाना खाऊ अनि लाइक people who can follow through with that much 4 हफ्तामा they magically lose like 5% of their body weight already oh coach यो त भयो I'm not even hungry like I've been working out I'm feeling better यस्तो भन्छ ए ल अब now you're like slightly into the you know खाने बानीमा तिमी छिर्यो and then I'm like now the most important macronutrient is protein so this is something we might want to track so यस्तो गर every meal मा have 25 grams of protein 25 grams भनेको कि त 6 अन्डा खाऊ egg whites कि त 120 ग्राम्स चिकन खाऊ होइन कि त एक क्यान टुना खाइदेऊ एभ्री मिलमा खाऊ अनि यसले तिम्रो सम टोटल हुन्छ अरू जे मन लाग्छ त्यही खाऊ सो द्याट्स द सेकेन्ड स्टेप द्याट आई गिभ पिपल क्या एन्ड देन देयर लाइक ओ प्रोटिन ट्र्याक गऱ्यो माई फिटनेस पाल चलायो विङ स्केल निकाल्यो दे फिल लाइक अ प्रो होइन अनि त्यो प्रोसेस गर्दा गर्दा अर्को 3-4% बडी फ्याट गइसक्छ क्या एन्ड देयर लाइक नाउ देयर मोटिभेटेड क्या सो वाट ह्यापन्स सुरुमै क्यालोरी काउन्ट गर्नु पऱ्यो एट दिस टाइम देयर बर्न्ट आउट अल्छी लागिसक्छ but this is still like a slightly more enjoyable process for them उनीहरूले लाइक अलिकति भइसक्छ ल अब क्यालोरी काउन्ट गर्नुपर्छ है त वी नो वाट प्रोटिन इज अब दिनको टोटल क्यालोरी काउन्ट गरौँ सो प्रोटिन खाऊ अरू जे मन लाग्छ खाऊ जस्ट ट्र्याक इट सो दे आर मोर इन्भेस्टेड भनौँ न एट द्याट पोइन्ट हजुर सो दे आर लर्निङ न्यू थिङ्स एभ्री अदर विक कसैलाई अल्छी लाग्यो आइ एम स्लिपिङ अप भन्ने आई गिभ देम द next step earlier but some people like they're enjoying the process I let them have it while they can भनौँ न अनि त्यसपछि लास्टमा गएर 4-5 महिनामा त they're already fit अनि now they're like counting calories they know what carbs एप्पललाई कार्ब्स भन्दैन अब बिकज दे नो वाट प्रोटिन इज होइन अनि त्यसपछि देन दे नो फुड चोइसेस अनि त्यसपछि त्यो एउटा क्यालोरी काउन्टिङ त्यो जोनमा आउँदाखेरि 5-6 महिना गइसक्छ क्या इफ दे आर रियली इन्भेस्टेड इन वान टु मेक चेन्ज फर देमसेल्फ आई हेभ सक्सेस 50% अफ द टाइम भनौँ न आई डोन्ट वान्ट टु टेक मोर क्रेडिट बट तपाईँलाई पनि थाहा छ इट डिपेन्ड्स अन द पर्सन एज वेल होइन त्यो सबै धेरै कुराहरूले फ्याक्टर हुन्छ वान थिङ आई लाइक अबाउट यु इज लाइक अब तिमी भने त अब यु आर अन अ कम्पेटिटिभ लेभल त्यो पावर लिफ्टिङको यो एट द टप बट स्टिल यु टक रिलेटेबल कुराहरू क्या यो नट त्यो एक्सट्रिमिस्ट छैन कि योर लेग्स वन्ट ग्रो इफ यु डोन्ट स्क्वाट अनि त्यसपछि यो गर्नै पर्छ त्यो गर्नै पर्छ एभ्रिथिङ इज ब्यालेन्स एन्ड आई थिङ्क त्यो अप्रोच चाहिँ मोस्ट पिपलले चाहिँ लगाउनु चाहिँ एकदम जरुरी छ स्पेसली इफ युआर एन इन्फ्लुएन्सर इफ युआर अ कोच इफ पिपल आर लुकिङ अप टु यु आई थिङ्क पिपल आर भेरी स्मार्ट अहिले अनि विथ इन्टरनेट एन्ड एभ्रिथिङ होइन अब देयर आर डाउन साइड्स बट देन मोर लेस दे नो इफ दे आर बिङ हुन्छ नि कसरी बुलसिट गरिरहेछ भने चाहिँ And what I have also realized is like I tell everybody all the time is like progress हुनको लागि consistency is the most important thing. Like तिमीलाई केही थाहा छैन केही पनि नलेज नै छैन तिमीलाई एउटा रुममा जिममा लक गरिदियो भने पनि 6 months पछि तिमी यु विल कम आउट विथ सम सर्ट अफ प्रोग्रेस होइन अनि त्यो कन्सिस्टेन्सीलाई चाहिँ नम्बर 1 थिङ बनाउनुपर्छ जस्तो लाग्छ अनि त्यसपछि अरू कुराहरू आउँछ कि भन्छ नि द बेस्ट डायट इज द वान युल फलो एक्ज्याक्टली हो नि अनि लाइक हुन्छ नि एन्ड देयर आर सो मेनी काइन्ड अफ डायट्सहरू अहिले आइरहेको छ अनि त्यसपछि दिस विल कम दे विल गो एज पहिलादेखि नै इट हेज बिन ह्यापनिङ फर इयर्स एन्ड इयर्स नयाँ फर्म अफ केही आउँछ नयाँ फर्म अफ डायट आउँछ एन्ड इट वर्क्स बट देन क्यान यु स्टिक टु इट फर द लङ्गेस्ट पिरियड अफ टाइम एक्ज्याक्टली त्यो मोस्ट ब्यालेन्स्ड अप्रोच चाहिँ ल्याउनुपर्छ त्यही मैले त्यही सिकाउनु खोज्ने नै मैले त्यही जस्ट इट वाट यु वान्ट बट इट्स लाइफस्टाइल नि सानो सानो रिस्ट्रिक्सन छ तिम्रो जस्ट इट वाट यु वान्ट डोन्ट डु यस्तो यस्तो अनि उनीहरू आफै सिक्दै जान्छ क्या त्यो ओभर टाइम अनि सडनली वेन दे बिन्ज आउट एन्ड देन दे फिल ब्याड नराम्रो लाग्छ नि त बडी पनि इट फिल्स फ्याट अल अफ सडन अनि त्यस गर्दा गर्दा मेनी पिपल डेभलप भेरी गुड ह्याबिट्स क्या अनि त्यसपछि चाहिँ कोचिङ बिकम सो एफर्टलेस नम्बर्स दियो सक्यो तर त्यो सुरुको इन्भेस्टमेन्ट छ या आई थिङ्क त्यो पोइन्ट अफ भ्यूमा लगाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ वेयर एभ्रिथिङ इज ब्यालेन्स आई मिन लाइक यु क्यान नट एक्सपेक्ट एउटा न्युबीलाई कि अब ब्रोकली बोइल हुन्छ कि त्यो मै गर्न सक्दिनँ कि ब्रो हजुर हजुर होइन द्याट इज नट प्र्याक्टिकल फर मी अनि आई क्यान नट एक्सपेक्ट द्याट फ्रम समनको जसले जोइन गरेर आएको छ अनि चिट मिल्स एन्ड एभ्रिथिङ त्यो सबै ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ आई लाइक यु इन्जोय फुड आई इन्जोय फुड वी आर इटिङ आउट अफ्टन बेला बेलामा तर वी आर अल्सो ट्र्याकिङ थिङ्स एन्ड देयर इज अ वे यो होल प्रोसेस क्यान बी इन्जोयबल एन्ड द्याट इज द पार्ट मोस्ट पिपल आर मिसिङ फिटनेस भने कि
त्यही दिमागमा आएको छ हो त्यो चाहिँ एकदमै बिग कन्सेप्ट फेरि मेरो केसमा चाहिँ पिपल थिङ्क आम द पावर लिफ्ट हु इट्स एभ्रिथिङ के बिकज आई हेभन बिन लिन फर द पास्ट 3 years or so त्योभन्दा अगाडि त लाइक सुरुमा मान्छेले मलाई चिन्दा त इट्स बिकज आई वाज लिन एन्ड स्ट्रङ होइन बट पिपल हेभ फरगटन द्याट आई युज टु बी लिन एन्ड नाउ आई हेभ मोर नलेज देन आई ह्याड 3 years ब्याक सो इफ आई वान्ट आई क्यान त्यही त But that your goal is different. मेरो goal is to be in a certain weight class. म last 93 मा त I was starting to get pretty lean भनौँ न for what 95 kilo is. Yeah. So अहिले 103 को around मा छ. So do you plan to like 105 भने तिमीले cap? हजुर. So do you plan to go 105 को around some utilize everything? So मैले यो bulk start गर्दा चाहिँ मेरो goal was to not get fat in 1 year. But 101 पछि चाहिँ अब I had to give up some, you know, for extra fat. अनि यस्तो हुन्छ कम्पिटिसनमा चाहिँ guys will compete that are more than 105 kilos क्या. So 108, 109 को केटाहरूले वेट घटाएर आउँछ क्या. Okay, water weight अलिकति खानाको वेट घटाएर आउँछ. So I want that advantage as well. I don't want to be 10 kgs lighter than them competing in the same weight category. So म चाहिँ अब अलिकति मोटै भयो भने it might help my squat a little bit. So त्यो पनि I'm willing to, you know, do it. अनि त्यसपछि I'll cut and then try to be a more jacked 105 kilo. Yeah, so I think you pani another thing that most people don't understand is it's always advantageous to be at the upper end of your weight class. Definitely. होइन किनभने चाहिँ एउटै स्किल एउटै लेभलको एक्सपिरियन्स को दुईजना एथलिट छ भने इन एनी स्पोर्टमा द पर्सन हु इज द हेभिएस्ट विल हेभ अलिकता समवट मसल्स लेभरेज वाट एभर यु कल इट त्यो त भइ नै हाल्छ सो इट्स अलवेज बेटर टु बी 105 हो भने 105 104.9 अराउन्डमा भएको एडभान्टेजेस हुन्छ यहाँ कतिवटा कम्पिटिसनमा हुन्छ अब 80 kg क्याटेगोरीमा खेल्नु हुन्छ होइन 81 मात्रै भइदिन्छ कि ए ओके त्योभन्दा त 70 80 बिलोमै गरे हुन्छ नि त्यस्तो पनि धेरै भइरहेको देख्छ कम्पिटिसनमा थाहै हुँदैन नि त अनि आफ्नो वेट जति छ एकदमै राम्ररी लेखेर आउँछ सो त्यो पनि हुन्छ सो तिम्रो अब युर सो मच फोकस इन्टु कम्पिटिसन नै फर द पास्ट कपल अफ इयर्स नै भयो होइन सो टेल अब यो अब जुन तिमी जान लागेको छौ कम्पिट गर्न लागि आई हर्ड देयर आर सम रेस्ट्रिक्सन्स तिमीलाई अलिकति इस्युजहरू हुने हजुर त्यही त रेस्ट्रिक्सन चाहिँ थाइल्यान्डमा कम्पिट गर्ने हो सो थाइल्यान्ड हेज बिन कोभिड फ्री फर द लास्ट 6 months or something क्या ओके नट अ सिङ्गल केस अब टेस्टै गरेको छैन उनीहरूले होला बट द थिङ उनीहरूले क्लियर गर्यो एन्ड एभ्री टुरिस्ट हु कम्स इन अर इभन थाई पिपल हु वान कम इन टु द कन्ट्री उनीहरूले चाहिँ के भन्छ 14 days क्वारेन्टिन रुल कम्पलसरी गरेको छ क्या सो त्यो क्वारेन्टिन रुल भएपछि चाहिँ if I go there travel मलाई 14 days होटेलमा बस्नुपर्छ क्या सो द्याट्स माई बिगेस्ट रोड ब्लक करेन्टली सो त्यो भयो भने आई डोन्ट प्लान अन गोइङ टु थाइल्यान्ड एन्ड कम्पिट बिकज सो अनि या अफकोर्स हामीले तिमीले जिम एक्सेस पाएनौ भने एन्ड अल थिङ बट देन जिम भएको होटेलमा बस्न हाउ पोसिबल तर आई डोन्ट थिङ्क दे अलाउ जिममै गर्नु चाहिँ फेरि मेरो ट्रेनिङ फेरि इट्स नट गर्न बी डन एट अ होटेल जिम नि त right so I'll bring the hotel down yeah of course that is so I need like a more garage gym sort of a thing where like throwing around weights and making some noise you know powder chalks weight पुग्नु पर्यो weight पुग्नु पर्यो अनि you know मान्छेहरूले पनि कराउनु भएन many factors I have to look into when I go because फेरि पिकको बेला हुन्छ like off season hypertrophy हो भने स्क्वाटको ठाउँमा I can do leg presses होइन leg extension पनि गर्छु but त्यो बेला फेरि हेभी वेट गराएको त इक्विपमेन्ट यताउति हुन्छ सो द्याट्स स्क्वाट र्याक पनि नहोला भन्न सकिँदैन हुँदैन नि कहिले काहीँ त डम्बेल्सहरू अब 25-30 मा क्याप भयो भने द्याट कुड बी अनदर प्रब्लम होइन त्यही हो त्यो चाहिँ अनि फेरि त्यो भएन भने आई हेभ अदर प्लान्स टु सो त्यही त द्याट बिकम्स एन इस्यु किन पिक गर्ने बेलामा तिमीले पिक गर्न पाएन भने त त्यो घर काम भने वेस्ट मात्र भयो वेस्टै भयो अनि एक्सपेन्स पनि भयो होटेलमा बस्छ फेरि lot of expense too and it doesn't justify why I'm going there तर वर्कआउट पनि गर्न दिँदैन होला किनभने तिमीलाई क्वारेन्टिनमै राख्ने हो भने त पब्लिक जिममा या रुमको रुममै हुन्छ त्यो क्वारेन्टिन रुल निस्कियो भने चाहिँ आई विल ट्राभल कि त 3-4 दिनसम्म 5 दिनसम्म टेस्ट 2 चोटि टेस्ट गरेर 5 दिनमा थाहा हुन्छ नि खासमा त बट देयर इफ दे अलाउ द्याट आई माइट गो 5 daysसम्म पनि आई वान्ट लुज पर्फर्मेन्स भनौँ न स्पेसली डेड लिफ्ट र स्क्वाटमा चाहिँ सो यु हेभ टाइम अब त्यो कहिले रुल हट्छ कि हट्दैन द्याट डिटरमाइन्स वेदर युआर कम्पिटिङ अर नट हजुर त्यो भएन भने चाहिँ अब अड्किन्छ फेरि यत्रो ट्रेन गरेँ अब त्यही हो अनि के गर्छु त्यसपछि नेक्स्ट इयर सो मेरो प्लान चाहिँ इज बिकज मलाई अनकम्फर्टेबल छ यो वेटमा जस्ट वकिङ अराउन्ड यु नो वेयरिङ क्लोथ्स अनि लुगा सुटहरू के पनि मेरो पुरानोहरू अट्दैन होइन फेरि सबै नयाँ लुगा बनाउनु पऱ्यो यताउति गर्नुपर्छ
अनि जस्ट जेनरलमै गाह्रो हुन्छ क्या ट्याक्सीमा फस्यो भने पनि गाह्रो हुन्छ एयरप्लेनमा पनि गाह्रो सबै चेयरमा बल्ल बल्ल हटायो त्यो चेयरमा पनि यहाँनिर अलिकति ठिकै भइरहेछ बट त्यो भयो भने चाहिँ आई प्लान अन नट कम्पिटिङ द एन्टायर 2021 एन्ड 2022 2 वर्ष चाहिँ सेकेन्ड 2 वर्ष नै बिकज 2022 मा इफ आई वान कम्पिट आई हेभ टु क्वालिफाई इन 2021 अनि यो कहिले लकडाउन खोलिन्छ भनेर यो सेपमा बस्नु टु मेन्टेन दिस लेभल अफ डिसिप्लिन होइन ट्रेनिङ सबै कुरा इज डिफिकल्ट स्पेसली वेन यु डोन्ट ह्याभ एन एन्ड गोल 100% गर्नु इज गाह्रो 90% गर्नु फेरि गाह्रो छैन क्या टु मेन्टेन दिस स्ट्रेङ्थ इज इन हार्ड टु गेट स्ट्रङ्गर अनि यु नो टु बिल्ड अन दिस इज डिफिकल्ट सो त्यो भयो भने चाहिँ आई प्लान अन कटिङ डाउन सम वेट अनि त्यसपछि आफ्नो फिटनेस प्रोजेक्ट्सहरू पनि छ अलिअलि त्यसमा पनि डेफिनेटली हेल्प इफ आइम लिनर सो त्यसको लागि पनि आई प्लान अन डुइङ अब सुट्सहरू फोटोसुटहरू यताउति सो आई प्लान अन कटिङ डाउन वेट एन्ड 2022 मा देन आई प्लान अन क्वालिफाइङ एन्ड देन अगेन बल्क अप टु बिकज 2023 मात्रै हुन्छ 2 वर्षलाई पिपल वान्ट सी मी कम्पिट अब यता काठमाडौँमा आई माइट डु जस्ट फर फन होइन बट अन अ बिग स्टेज चाहिँ 2023 सम्म हुँदैन सो 2022 मा तिमी अब अल्टिमेटली युआर गोइङ टु कम्पिट इन 105 हजुर होइन 2022 मा क्वालिफाई हुनको लागि तिमी 105 हुनु जरुरी छैन आई हेभ टु बी ओभर 93 टु कम्पिट इन द 105 क्याटेगोरी तर आई थिङ्क 93 मा पनि इफ आई डु द रिक्वायर्ड अमाउन्ट अफ टोटल द्याट क्वालिफाइज मी आई क्यान क्वालिफाई बिकज मैले लास्ट इयर 93 मा गरेको हो नि त ए ओके या सो त्यो भयो भने चाहिँ मलाई कम्पिट गर्नु पाउँछ तर आई डोन्ट थिङ्क आई बी बिलो 93 एनिवेज सास फेर्नु गाह्रो होला फेरि दुब्लो भएर तिमी 93 नपुगे कति भयो र 93 कम्पिटिसनमा मात्रै पुगेको 2-3 वर्ष भयो 3 वर्ष भयो त्यसपछि चाहिँ यु बिन अबभ 93 95 96 95 96 हेज बिन मेरो वाक अराउन्ड वेट फर द पास्ट 3 इयर्स यो वर्ष त 100 प्लसै भइसक्यो नि त लास्ट 2 इयर्स जति चाहिँ 93 94 सो लाइक अब अर्को कुरा मलाई चाहिँ तिमीसँग गर्नु मन लागेको भनेको छ लाइक फर स्पोर्ट्सहरू है वेट ट्रेनिङ फर स्पोर्ट्स दिस समथिङ आई टक विथ सो मेनी पिपलहरू र नेपालमा अहिलेसम्म इन्ट्रोड्युस भएको छैन आई थिङ्क सिरियस वेमा कि लाइक फर स्पोर्ट्स पनि वेट ट्रेनिङ गर्नलाई इम्पोर्टेन्ट छ होइन नट नेसेसरली बडी बिल्डिङ स्टाइलमा बट देन यु हेभ टु बी स्ट्रङ्गर युर मसल्स निड टु वर्क फङ्सन त्यो स्ट्रेङ्थ चाहिँ हुनुपर्छ एन्ड फर द्याट काइन्ड अफ पर्पस लाइक हुन्छ नि वाट काइन्ड अफ ट्रेनिङ वुड यु लाइक हुन्छ नि एडभाइस टु पिपल सो यो पनि सोसियल मिडियाले अलिकति पर्सेप्सन चेन्ज गरिदिएको छ क्या बिकज लाइक ओ फ्यान्सी स्पोर्ट स्पेसिफिक ड्रिल फुटबलको लागि यु हेभ टु डु सम सोर्ट अफ यस्तो खालको ट्रेनिङ अनि गल्फर्सहरू डम्बेलहरू हल्लाइरहेको हुन्छ गल्फर्सहरूले होइन यस्तो खालके चाहिँ अलिक धेरै मिसकन्सेप्सन छ बट इन जेनरल वाट यु वान डु फ्रम द स्पोर्ट इज मेक स्योर द्याट वी गेट लेस हर्ट द्याट मिन्स मोर सिमेट्रिकल बडी हुनु पऱ्यो ब्यालेन्स हुनु पऱ्यो कोअर्डिनेसन हुनु पऱ्यो एन्ड वी जस्ट वान गेट स्ट्रङ्गर ओभरअल सो त्यसको लागि त एकदमै बेसिक नै छ क्या खासमा स्क्वाट बेन्च प्रेस डेडलिफ्ट पुल पुस होइन डेडलिफ्ट सबै स्पोर्टमा माइट नट बी एप्लिकेबल बिकज बक्सर्सहरू आइभ सिन बक्सर्स दे क्यानट गेट इन टु द प्रपर पोजिसन बिकज उनीहरूको अलिकति हन्च्ड ओभर हुन्छ तर त्यही जेनरल नै हो क्या एन्ड वेन यु आर लाइक अ बिगर स्ट्रङ्गर गाई यु मेक द अदर पिपल अनकम्फर्टेबल टु फेस यु होइन फुटबलमा पनि इफ यु एन्ड मी वेयर द सेम स्ट्रेङ्थ बट आइ एम स्ट्रङ्गर देन यु आइ एम मेकिङ यु अनकम्फर्टेबल टु प्ले अगेन्स्ट मी सो द्याट्स द ओन्ली एडभान्टेज द्याट वी वान्ट इन एनी स्पोर्ट होइन इफ आई एम अ बिट फास्टर देन यु आइ एम मेकिङ द अदर गाई अनकम्फर्टेबल बिकज ही हेज टु चेस मी इफ आई एम अ बिट स्ट्रङ इन ग्राप्लिङ इफ आई एम मेकिङ द अदर पर्सन अनकम्फर्टेबल होइन त्यही मात्रै हो मेन गोल अफ स्पोर्ट सो त्यसलाई हेल्प गर्ने त फुल रेन्ज अफ मोसन स्क्वाट भनौँ ओभरहेड प्रेसेस पुश पुल भनौँ न भर्टिकल हराइजन्टल या अनि आई थिङ्क देयर इज दिस मिसकन्सेप्सन कि स्पोर्टको लागि चाहिँ वेट ट्रेनिङ गऱ्यो भने झन् रेस्ट्रिक्ट हुन्छ फ्लेक्सिबिलिटी हराउँछ एन्ड दिस एन्ड द्याट अनि आई थिङ्क सो मेनी मिथ्स अराउन्ड आई थिङ्क द्याट इज वान अफ द रिजन लाइक पिपल स्पोर्टमा भएको मान्छेहरू वेट्स उठाउनु डराउने चाहिँ त्यो होला क्या हो फेरि लाइक प्रपर गाइडेन्स पनि भएन एक हिसाबले बिकज एथलिट्सहरूको पनि सिजन हुन्छ नि त देयर कम्पिटेटिभ सिजन हुन्छ अनि अफ सिजन हुन्छ सो वाट ह्यापन्स इज कम्पिटिसन 3 महिनामा छ देन दे जोइन द जिम क्या सो द्याट विल मेक इट अनकम्फर्टेबल सोर भयो एक्स्ट्रा एडिसनल स्ट्रेस एड भयो वर्स्ट टाइम टु स्टार्ट वर्किङ आउट सो वाट दे हेभ टु अन्डरस्ट्यान्ड इज त्यसपछि कम्पिटिसनको लागि यु वर्क सो हार्ड मैले अघि भनेको थिएँ सुरुमा यु वर्क सो हार्ड फर द्याट कम्पिटिसन द्याट यु डोन्ट वान्ट डु द्याट स्पोर्ट क्या द्याट्स वेन यु इन्ट्रोड्युस अ न्यू स्पोर्ट
वेट लिफ्टिङ A new change to your body. हजुर त्यो बेला अस्ति नै मलाई इफ समन वुड हेभ सेड ए लेट्स गो प्ले सम स्पोर्ट आई वुड हेभ बिन हुन्छ नि आई डोन्ट वान्ट लुक एट द स्क्वाड बार एनिमोर एज मच एज आई लभ द स्पोर्ट आई नो इन माई हार्ट बट आई डोन्ट वान्ट लुक एट द्याट स्क्वाड बार त्यस्तरी ट्रेन गरेछ भने चाहिँ देन त्यसपछि ठ्याक्क कम्पिटिसन स्टार्ट गर्ने अनि त्यो प्रोसेस सुरु गरेपछि देन you add muscle, whatever your goal is. Some might want to lose body fat, some might want to gain body fat, some might want to build muscle, some might want to improve stamina or certain strength through the gym. So त्यसमा काम गर्यो अनि अर्को कम्पिटिसन त अब प्रोफेसनल एथलिट्सहरुमा अथवा जुनै पनि एथलिट्सहरुमा इयरली साइकलमा हुन्छ नि त. सो र्यान्डमली कहिले मार्चमा एउटा कम्पिटिसन, मेमा एउटा कम्पिटिसन त्यस्तो हुँदैन. सेप्टेम्बर अक्टोबरमा कम्पिटिसन सुरु हुन्छ. धेरै जस्तो स्पोर्टको मैले देखेको. सो त्यो बेला देन वेन यर स्पोर्ट स्पेसिफिक ट्रेनिङ स्टार्ट्स टु गो अप, यु हेभ टु टेपर डाउन तिम्रो जिमको, बिकज मेन्टेन गर्नु फेरि गाह्रो छैन. सो त्यो पिरियडाइजेसन कन्सेप्ट चाहिँ हामीले बुझ्यो भने चाहिँ इज गन बी मच मच इजियर. अनि स्पोर्ट स्पेसिफिक ड्रिल्स चाहिँ एकदमै इट हेज इट्स प्लेस. नत्र भने त कतिजना पिपल वुड बी लुजिङ द जब्स. बट द बेस्ट कोचेस इन द वर्ल्ड, उनीहरूको रेकमेन्डेसन चाहिँ बेसिक्स. Just stronger in the basics so that you make the other person uncomfortable. And when you're working through a designated full range of motion, because that's also another debate, the full range of motion we're working through the muscles, it will not make it stiffer. Because full range of motion मै बलियो भयो नि त. पार्सल गर्नेहरूको चाहिँ प्रब्लम समटाइम्स त्यो हुन्छ. तर हजुर फेरि समटाइम्स इन द केस अफ स्प्रिन्टर्स यताउतिहरूमा चाहिँ यु डोन्ट वान्ट टु बी, यु क्यान डु अ फुल स्क्वाट बट द फटिग कुड बी हायर बिकज यु डोन्ट निड द्याट बटम रेन्ज अफ मोसन. यो बेसिकली स्ट्यान्डिङ अनि खुट्टा 90 डिग्री बेन्ट मात्रै हुन्छ नि. सो त्यस्तोहरूलाई चाहिँ इफ इट्स हाइली स्पेसिफिक लाइक द्याट यु क्यान डु पार्सल स्क्वाट्स के. I don't want to say, hey, full range of motion all the way, bro. म त ass to grass weightlifter. म त्यस्तो कहिले पनि भन्दिनँ. Yeah, exactly. But it has its place. But use a box or something. You have to be smart about it. So it's always like a designated range of motion. अघि मैले भने नि, designated full range of motion. मेरो आँखाबाट that's a partial squat. But for that specific athlete, that is the full range of motion squat because that's what he needs at the end of the day. So त्यो चाहिँ म भन्छु. Yeah, and the other thing is हामीहरूको कस्तो काइन्ड अफ कन्सेप्ट छ भनेपछि ट्रेनिङ भनेको कम्पिटिसन स्टार्ट हुन लागेपछि या कम्पिटिसनको 3 months 6 months अगाडि गर्ने, जबकि आई थिङ्क मोस्ट अफ द वर्क भनेको त अफ सिजनमा गर्ने हो. वन्स यु गेट, किनभने ट्रेनिङ भल्युमबाट रिकभर हुनु इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन. एभ्री डे 15 सेट अफ स्क्वाट अनि त्यसपछि द्याट लिफ्ट एन्ड बेन्च एभ्रिथिङ गरेर त भएन नि त. एन्ड आई थिङ्क त्यो चान्सेस यु क्यान टेक वेन युर इन दि अफ सिजन. आई मिन यु क्यान वर्क अन युर बडी, यु क्यान वर्क अन दि अदर things are there. As you get closer to the competition, you have to taper it down. You have to make sure that you are recovering. Priority भनेको तिम्रो sports को skill लाई दिनु पर्यो. And the worst thing a person can do is त्यो critical moment मा weight training बल्ल introduce गर्नु. Your body is not used to it and it's not going to recover. त्यही हाम्रो पावर लिफ्टिङमा नि अब हाम्रो स्पोर्ट स्पेसिफिक ट्रेनिङ भनेको 1 rep max हो नि होइन. सो वी डोन्ट डु इट year round. इयरली साइकलमा हामीले 1 rep max एभ्री विक गर्दैनौँ क्या. सो अफ सिजन भनौँ न, फर्दर अवे फ्रम द कम्पिटिसन 3 weeks, 3 months, 2 months away from the competition, I'm working on other aspects of मेरो sport. So I might need more muscle in मेरो shoulders or मेरो back, or I might need more conditioning, I might need grip work. यताउतिहरूमा I'm focusing more on other aspects. अब हाम्रो चाहिँ जिममै हुने भएर सजिलो भयो. तर अब अरू एथलिट्सहरूको चाहिँ अब जिम आएर गर्नु पऱ्यो नि त. हाम्रो चाहिँ मेरो चाहिँ सबै जिममै भएर चाहिँ सजिलो भयो. सो त्यो भएर चाहिँ अनि away from the competition I'm doing that. अनि त्यो एडाप्टेसन्सलाई I just want to maintain it through मेरो competition के, while I'm working on मेरो sport specific training. So when I'm leading into मेरो competition, I am not हुन्छ नि, I'm not doing again 12 reps of squat. 5 reps ले मेरो maintain हुन्छ के. You're not screwing around anymore. I'm just maintaining the adaptations that I've created in the off season, which will carry over to मेरो sport specific training into the competition. So त्यही point of view बाट गयो भने चाहिँ सबै एथलिट्सहरू सेम नै हुन्छ. Yeah, and another thing that I want to talk about is like CrossFit, because you're a trainer. You're certified नै. Right, so CrossFit is something I don't know अहिलेको बेलामा, तर it was frowned upon होइन. अनि I feel like CrossFit is an amazing sport होइन, because few drill नै ट्राई गर होइन, like you will gas out. It's you have to be strong, you have to be fit, everything. तर सोसियल मिडियामा चाहिँ एभ्रिवेयर CrossFit भनेर भने कि त्यो
ट्रोल गर्ने मात्र छ Meme खालके मिमहरू काइन्ड अफ मात्र छ क्या बट देन वाट इज यर एक्सपिरियन्स बिङ अ पावर लिफ्टर आई मिन लाइक त्यो एउटा छुट्टै पर्सपेक्टिभ आउनसक्छ तिम्रो साइडबाट यस सो हाउ डिड यु गेट इन्टु क्रसफिट पहिला सो मैले भने नि म टोनी दाइहरूसँग सिक्नु जान्थेँ Right. आई वाज जस्ट ट्राइङ आउट अ बन्च अफ स्टफ्स अनि आज पावर लिफ्टिङ अनि त्यही बेला अलिअलि क्रसफिट पनि गर्थेँ अनि मलाई त आई नेभर लुक्ड एट इट इन अ ब्याड वे के क्रसफिटलाई मलाई चाहिँ लाइक मैले पनि म पनि पहिलादेखि नै अब हुन्छ नि क्रसफिट भनेको चाहिँ हुन्छ नि यसो हेर्दाखेरि इट्स अल राउन्ड के हजुर होइन अब खालि बलियो भएर मात्र पनि हुँदैन खालि यो भएर पनि एन्ड त्यसमा चाहिँ एभ्रिथिङ मिक्स छ अनि पिपल युज टु जोक अबाउट इट एन्ड लाइक वाट हुँदैन कि वेट लिफ्टर्सहरूले पनि लाइक हाम्रो मुभमेन्ट यो 12 रेप गर्नु बनाएकै होइन यो एकचोटि गर्ने हो यस्तो यस्तो भन्छ तर क्रसफिट चाहिँ मलाई चाहिँ आई फाइन्ड इट रियली कुल कि हेर्नु त सबभन्दा रमाइलो क्रसफिट र स्ट्रङ म्यान हो स्ट्रङ म्यान इज इन एक्सेसेबल हामीले गर्नु सक्दैन वेयर नट 6 फुट 5 इन्चेस टल होइन अनि हामीले त्यो ढुङ्गा ट्रक तान्नु सक्दैन सो नाउ वाट तान्नु सक्छ हुँदैन तानिदिनुहुन्छ बट इट्स लेस एक्सेसेबल त्यो पनि सेटअप गर्नु पऱ्यो गाह्रो छ तर क्रसफिट चाहिँ इज मोर एक्सेसेबल द्याट्स हाउ दे गट द क्राउड तर वाट वेन्ट रङ इज सुरुमा उनीहरूले पनि अरू स्पोर्टहरूलाई नराम्रो भन्यो क्या ए ओके सो वाट ह्यापन्स इज देयर लाइक ओ यु आर अ पावर लिफ्टर यु क्यान पुल 300 kilos but let's see you run but let's see you run होइन you are a gymnast but let's you do some weightlifting होइन उनीहरूले त्यसरी कम्पेयर गर्नु थालेर चाहिँ अरूहरू भयो बिकज अरू स्पोर्टमा पिपल वर अलरेडी मोर इस्टाब्लिस्ड होइन अनि उनीहरूलाई खुट्टा ताने जस्तो भयो अनि क्रसफिट वाज अ स्मलर स्पोर्ट सुरु गर्दाखेरि अनि उनीहरूको लाइक सुरुमा त अब त्यति दे वर थ्रोइङ ऱ्यान्डम थिङ्स इन्टु पिपल्स कम्पिटिसन होइन अनि कम्पिटिसनमा कहिले के गर्ने कहिले अब रिच फ्रनिङ जस्तो एथलिटलाई नै हि नेभर न्यू हाउ टु क्लाइम्ब अ रोप सो हि लुक लाइक अ फुल फर्स्ट टाइम हि डिन्ट रोप क्लाइम्ब बिकज हि डिन्ट नो हाउ टु क्लाइम्ब इट जबरजस्ती तान्यो एन्ड इट डिन्ट लुक एलिगेन्ट होइन बट दोज वर द अर्ली इयर्स अफ क्रसफिट नि त सो त्यहाँबाट चाहिँ मिमहरू धेरै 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 आउनु थाल्यो अनि सिन्स इट्स सो लाइक पर्फर्मेन्स I feel like Rich Froning is one of the fittest people on earth. But he has like failed compilation neither even though is that. Yeah. And CrossFit is like so performance focused. A bodybuilder हरूले त mostly जुको फोटो खिच्छ पावर लिफ्टर हामीले एक्सर्साइज गरेको भिडियो खिच्छ होइन सो क्रसफिट पनि पर्फर्मेन्स फोकस भएर चाहिँ उनीहरूले एक्सर्साइज गरेको भिडियो खिच्यो सो एक्सर्साइज गरेको भिडियो खिचेपछि देयर इज मोर लाइकलीहुड द्याट युआर गन क्याच समथिङ स्टुपिड when you're doing that fast. Yeah, so त्यो problem now that I think about it, most of the workout fails are CrossFitहरूको हुन्छ हजुर CrossFit powerliftingहरूको पनि there is a big misconception because powerlifting पनि ढाड फुस्केकोहरू देख्छ and people are like oh shit यस्तो हुन्छ यो स्पोर्टमा but the thing is we're recording that set because we want to 1 rep max गर्यो भने त राम्रो हुन्छ नि त so that's why we have all the fails तर बडी बिल्डर्सहरूले त उनीहरूको नर्मल सेटहरूको त्यति हामीले जति रेकर्ड गर्दैन नि because they don't want to show off the strength or the performance improvement उनीहरूले बडीको फोकस गर्छ सबैजनाको अब डिफ्रेन्ट हजुर सो हाम्रो धेरै त्यस्तो हाई ऱ्याप म्याक्सहरू गर्दाखेरिको खिच्दाखेरि चाहिँ त्यो भिडियोजहरू धेरै भएको हो तर वेन यु लुक एट द जेनरल रिसर्चमा हेऱ्यो भने पावर लिफ्टिङ सबभन्दा सेफेस्ट इज बडी बिल्डिङ त्यसपछि इज पावर लिफ्टिङ अनि क्रसफिट अनि स्ट्रङ म्यान हुनु त बडी बिल्डिङ इज सेफर फर इन्जुरी होइन तर इट्स नट बाई अ होल लट तर हाम्रो भिडियोजहरू भएर चाहिँ फेल्सहरू धेरै आएको क्रसफिटको झनै धेरै आएको हो क्या र थिङ्स लाइक किपिङ पुलअप्सहरू पिपल कम्पेयर द्याट विथ अ स्ट्यान्डर्ड पुलअप अनि यो कुरा बट आई थिङ्क लाइक इट्स डिफ्रेन्ट पर्पस कम्प्लिटली डिफ्रेन्ट स्पोर्ट नि त सो स्ट्रिक्ट पुलअप कम्पिटिसन पनि गर्नु सक्छ नि क्रसफिटर्सले आइ एम श्योर दे क्यान डु मोर स्ट्रिक्ट पुलअप देन द वान हुज मेकिङ फन अफ द किपिङ पुलअप्स होइन बट त्यही हो डिफ्रेन्ट स्पोर्ट हो नयाँ भयो मोस्ट पिपल आरन्ट लाइक accepting the fact that they're also athletes and they're also doing good to the industry and CrossFit made powerlifting popular CrossFit made weightlifting popular amongst performance based हजुर amongst masses अनि they derived the term beauty in strength त्यो भन्दा अगाडि हामीले CrossFit भन्दा अगाडि देखेकै थिएन गर्ल्स हु कुड बी द्याट स्ट्रङ द्याट ज्याक्ड द्याट एथलेटिक होइन सो क्रसफिटले पनि राम्रो त राम्रै गरेछ बट अब डाउन साइड त सबैकै भइहाल्छ आई थिङ्क रिलेटिभली न्यू भएर पनि हो होइन अब स्पेसली नेपालको कन्टेक्समै भन्ने हो भने पनि खास त्यस्तो क्रसफिट गर्ने ठाउँहरू पनि छैन मान्छे कमै छ एकदमै कम छ अनि सिकाउने पनि एकदमै कम भयो अनि एक्सपोजर अलिकति कम फेरि नेपालमा चाहिँ हाम्रो फिटनेस सिन इज हेभिली इन्फ्लुएन्स्ड बाई बडी बिल्डर्स सो इट हेज बिन अराउन्ड फर इट्स बिन अराउन्ड फर भेरी भेरी लङ टाइम एन्ड इट्स भेरी इन्फ्लुएन्स्ड बाई बडी बिल्डर्स अनि ठ्याक्क त्यही गऱ्यो भने चाहिँ त्यो हुन्छ जस्तो लाग्छ सो द्याट्स अनदर
टपिक अल टुगेदर. सो तिमीले क्रसफिट गरेर कति भयो? क्रसफिट त मैले नगरेको चाहिँ धेरै भयो. नगरेको बेसी भयो 3 वर्ष जति भयो. तर इभन वेन आई वाज पावर लिफ्टिङ आई युज टु डु ह्यान्ड्स एन्ड पुसअप, मसल अपहरू अनि त्यो ओलम्पिक लिफ्टहरू म गरिरहन्थेँ. बट नट एज पार्ट अफ थिङ, बट जस्ट बिकज आई लाइक द स्पोर्ट अनि इट्स फन. तर मैले सिरियसली त क्रसफिट कहिले पनि नै गरेको छुइनँ कि, बट जस्ट एज पार्ट अफ मेरो एक्सेसरी भनौँ न. पहिला त पिरियडाइजेसन नथाहा हुँदा त सबै गर्थ्यो. बट वेन आई स्टार्टेड टु बिकम मोर पावर लिफ्टिङ सेन्ट्रिक, क्रसफिट कमै गर्छु. बट आई लभ द स्पोर्ट भनौँ न. हेर्नु रमाइलो लाग्छ, अलिअलि गर्नु अनि सिकाउनु रमाइलो हुन्छ. सो क्रसफिटको I mean, like CrossFit भन्ने बित्तिकै one thing that comes to my mind is त्यो कार्डियो पर्फर्मेन्स यस्तो भयङ्कर, अनि त्यसपछि द्याट एक्सप्लोसिभनेस, अनि त्यसपछि द्याट इज आई थिङ्क अ ह्युज मार्क अफ अ ग्रेट एथलिट अलराउन्डर के होइन? हजुर. एन्ड समवट क्लोजर टु स्ट्रङ म्यान जस्तो पनि लाग्छ मलाई. इट्स स्ट्रङ म्यान बट एक्सटेन्डेड स्ट्रङ म्यान भनौँ न. क्रसफिटको मेन भनेको वेट लिफ्टिङ, प्रायोरिटी, जिम्नास्टिक्स अनि मेटाबोलिक कन्डिसनिङ भन्छ. जस्ट बेसिक कार्डियो, रोइङ, रनिङ यताउति. सो त्यो तिनवटाको चाहिँ मर्ज हो क्या क्रसफिट. सो दे फोकस अन पावर लिफ्टिङ पनि गर्छ, अनि फर टाइम पनि गर्छ, स्पिड पनि गर्छ, म्याराथन पनि कुदिन्छ. सो जेनरल सबै कुरामा युर अलवेज फिजिकली प्रिपेयर टु डु एनिथिङ द्याट्स थ्रोन एट यु इज देयर नम्बर 1 प्रिन्सिपल. बट ट्रेनिङ चाहिँ त्यस्तो हुँदैन कि फेरि. ट्रेनिङ चाहिँ पिरियडाइज्डै हुनुपर्छ. द्याट्स वाट पिपल गेट इट रङ. सो क्रसफिटर्सको नि अब कुनै स्ट्रङ लेस स्ट्रङ होला, कोही कन्डिसनिङ कमजोर होला. सो देयर अफ सिजनमा देयर फोकसिङ अन दोज विकनेसेस. स्पेसिफिक. हजुर. अनि बिहान बेलुका ट्रेनिङ गर्ने, भल्युम मिलाउने. आजकल चाहिँ क्रसफिट पनि एकदमै नै एडभान्स भइसक्यो क्या. सुरुमा चाहिँ पिपल वर डुइङ एट द जिम वाट दे वर डुइङ इन द कम्पिटिसन, कि वर्डहरू गऱ्यो यताउति गऱ्यो. बट अहिले बिकज द्याट्स अल आई नो अबाउट क्रसफिट. वर्कआउट अफ द डे हुन्छ, एउटा बोर्डमा लेखिदिएको हुन्छ. त्यस्तो हुँदैन. आई फिल लाइक सबैजनाले आएर त्यही गर्ने हो कि एभ्री डे. तर जेनरल जिम्सहरूमा चाहिँ त्यस्तै हुन्छ. बट द जिम्समा गर्ने त अब हाम्रो how much can we recover from होइन ट्रेनिङको त मेन भ्याल्यु. सो दे आर नट डुइङ 100% टु डु एभ्रिथिङ. सो दे आर डुइङ 20-30% अफ वाट दे क्यान रिकभर फ्रम. सो हाम्रो बडी बिल्डिङ पनि आएर अलिअलि जे पाए त्यही गऱ्यो भने त खासै त्यो गाह्रो हुँदैन नि त. सो क्रसफिटमा नि उनीहरूले इयरली साइकलमा प्रोग्रामिङ बनाउँछ, अनि स्केल गर्छ आफ्ना क्लायन्ट्सहरू हेरिकन, अनि त्यही सेम प्रोग्राम चाहिँ गर्छ. तर हायर लेभलमा चाहिँ इट्स मोर लाइक पावर लिफ्टिङ, बडी बिल्डिङ जस्तै नै हुन्छ. उनीहरूको सेट डेज हुन्छ. अब बडी बिल्डरले चेस्ट ब्याक गर्छ नि, उनीहरूले कन्डिसनिङ स्ट्रेङ्थ गर्छ त्यसरी के. राइट द्याट आई अन्डरस्ट्यान्ड. हजुर. सो अर्को कुरा, अब लेट्स टक अबाउट तिम्रो ट्रेनिङ है. ट्रेनिङ एज इन लाइक अस्ति मात्र कुरा भएको थियो हामीहरूको यो अबाउट दिस इज लाइक यु फिल्म एभ्रिथिङ विथ यर डिएसएलआर नै. झन्झट लाग्दैन भने यार? म चाहिँ आम लाइक मोर लाइक म भन्छु नि, आम मोर लाइक अ पर्फेक्सनिस्ट. इफ आई क्यान डु समथिङ बेटर आम नट गन सेटल फर समथिङ लेस. अनि मलाई खै रमाइलो लाग्छ, त्यस्तो अल्छी त लाग्दैन कि मलाई, खै किन हो. अनि त्यो क्वालिटी राम्रो आयो भने मलाई हेर्नु पनि मजा आउँछ. त्यही त विथ यर भ्लग्स पनि मलाई अचम्म लागेको कुरा सो मच एफर्ट इन्टु एभ्रिथिङ. कहिले 360 क्यामेराले खिचेछ, कहिले केले खिचेछ, एङ्गलबाट खिचेछ, ड्रोन उडाएछ. आम लाइक वाट हुन्छ कि मलाई कति मेहनत गरेर जस्तो. बट आई थिङ्क द्याट सोज द क्वालिटी एज वेल. जुन हिसाबले मेरो च्यानल ग्रो भइरहेको छ त्यही म सबै कुरामै त्यही मेहनतै गर्नु मन लाग्छ. इफ आई क्यान डु मोर वाइ नट. इफ आई कान्ट, सस्टेनेबल छैन, म गर्नु सक्दिनँ. एकचोटिमा 3टा ड्रोन त म उडाउनु सक्दिनँ. द्याट आई वान्ट अटेम्प्ट. बट इफ देयर समथिङ द्याट आई क्यान डु एन्ड इफ इट मेक्स मी अ बेटर पर्सन, इफ आई क्यान मेक बेटर कन्टेन्ट इन केस अफ युट्युब, आई एम गोना ट्राई टु डु मेरो लेभल बेस्ट टु डु वाट्स देयर. एन्ड द थिङ इज लाइक म आई इन्जोय द प्रोसेस भनौँ न. रमाइलो लाग्छ क्या मलाई. गियर्सहरू यताउति, ड्रोन. सो वाट आर द गियर्स यु आर युजिङ अहिले? मेरो त आम लाइक आम अन अ एभर गोइङ साइकल अफ बाइङ एन्ड सेलिङ गियर्स. अनि आई थिङ्क तपाईँ पनि एज युट्युबर फर सो लङ, समवेयर अलङ द लाइन्स यु बिकम लाइक अ गिक. अलिकति के आयो जस्तो भने कि विश आई ह्याड द्याट. त्यही म चाहिँ लाइक बाहिरबाट मगाउँछु, अनि अलिकति पछि राम्रो भ्यालुमा बेच्छु, अनि नयाँ किन्छु, अनि आम एभर ग्रोइङ. सो मेरो नर्मल मेन सुटर अहिले मैले अघि दाइसँग कुरा गरेँ A7C मैले नयाँ क्यामेरा किनेछु. सो द्याट्स फ्लिप स्क्रिन छ, अनि फुल फ्रेम लुक, वाइ नट जस्तो लाग्यो. त्यही त म जहिले पनि त्यही सोच्थेँ कि सनले किन फ्लिप स्क्रिन ननिकालेको होला. डु थिङ्क इट्स अ मार्केटिङ मुभ, पछि निकाल्छु भनेर वर दे अवेयर? खै थाहै छैन त्यो चाहिँ. म
है तर निकाल्नै पर्ने नै थियो क्या एट सम पोइन्ट होइन तर फेरि आई थिङ्क इफ दे वुड हेभ टेकन आउट A73 फ्लिप स्क्रिन लङ टाइम ब्याक यो A6500 सिरिजको क्यामराहरू नै चल्दैन थियो होला क्या है बिकज पिपल वुड जस्ट बाई द्याट या त्यो पनि हो जस्तो लाग्छ अरू नाउ द्याट आई थिङ्क अबाउट इट मेबी इट्स बिकज A73 भनेको लाइक यो जुन यो सिरिज छ दिज वर नट मेड टु बी भ्लग क्यामराज उनीहरूले चाहिँ प्रोफेसनल भनेर निकाल्यो भ्लगर्सहरूले थाहा पायो होइन सबजना पहिला क्यानन थियो होइन क्यानन नाइकन स्पेसली क्यानन नै गर्थ्यो फुल फ्रेम के अरे यो मिररलेसहरू गयो भने पनि प्यानसोनिकहरू यताउति लिमिक्सहरू युज गर्छ त्यसपछि अहिले न एभ्रीबडी बट एट द टाइम इट वाज अनहर्ड अफ क्या यो क्यामरा जस्तो स्लो मोसन छ फुल फ्रेम छ सबै छ कस्टम बटन छ यहाँ इनबडी स्टेबलाइजेसन सबै ब्ला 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 सबै छ एन्ड इट्स हाफ द प्राइस अफ वाट क्यानन अफर्स विथ स्लो मोसन सिनेमेटिक भनेर अनि एभ्रीबडी जोइन द सोनी म पनि त पहिला अब क्यानन युज गर्थेँ होइन आई स्टार्टेड विथ 600D आई गेस 600Dबाट स्टार्ट गरेँ त्यसपछि फिडल अराउन्ड विथ लट अफ स्मल क्यामराजहरू क्याननको G7X द pocket cameras. I bought like 2 of those on त्यसपछि I used a bunch of GoPros त्यसपछि moved on to 80D. I had like Sigma lenses, art lenses हरू के थियो त्यसपछि चाहिँ once I switched to Sony to 1.5 year जस्तो भयो Sony युज गरेपछि चाहिँ शिट म्यान मैले पहिला किन स्विच नगरे जस्तो लाग्छ अल्दो द्याट्स अ ह्युज जम्प के क्याननको एभ्रिथिङ चाहिँ त्यत्रो एक्सपेन्सिभहरू गियरहरू छ अनि त्यो रेजिस्टेन्स एउटा चाहिँ हुन्छ कि बट वेन आई स्विच्ड मैले खासै केही पनि त्यस्तो सामानहरू एक्स्ट्रा चाहिँ लिएको थिएन जस्ट द F4 वाला लेन्स I think 16-35 that was very popular अनि त्यसले बिकज लाइक 2.8 मा लिनु खोजेको थिएँ खासमा चाहिँ अब त्यसलाई त फेरि ब्याङ्क फुटाउनु जान्छ एक्सपेन्सिभ के कति छ यार 3 लाख 2-3 लाख कति हो बाहिरबाट मगाउँदा तपाईँको 260 जति पर्ने रहेछ कि आई लुक्ड इन्टु द्याट एज वेल बट लाइक इट्स ह्युज एफटी क्यामेरा लेन्स होइन त्यही पनि म कस्तो आफूलाई कन्भिन्स गरेछ कि म ल यही लिन्छु पुरा चित्त दुखिसक्यो होइन क्यामेरा म पनि धेरै सोचेँ त्यो चाहिँ 2-3 लाखको क्यामेरा 2-3 लाखको लेन्स जस्तो लाग्यो थियो मलाई त्यही पनि किन्छु भनेर भन्दाखेरि चाहिँ यहाँ ठ्याक्क पाएन विच इज अ भेरी गुड थिङ म त भोलि जसरी पनि किन्छु भनेर मैले फोन गरेर पनि सबै कुरा मिलाइसकेको थिएँ लास्टमा जाँदाखेरि त छैन भनेर भने कि धन्न छैन ढुक्कै भयो क्या अनि आई डिडन्ट बाई द्याट अनि ठुलो पनि छ कि त्यो आई थिङ्क इट्स प्रिटी हेभी द क्यामेरा इन इटसेल्फ आई थिङ्क इट्स मोर फर लाइक कामै भिडियो खिच्नेहरूलाई चाहिँ मोर ल्यान्डस्केप तर वाइड एङ्गलमा द्याट 2.8 म्यान मेरो आई हेभ Tamron 17-28 so that's like a budget version yes exactly so अनि त्यो पाएन अनि मैले लिएँ यो सबै अनि त्यसपछि couple of months पछि I discovered the Tamron wrong timing भयो यस्तो रिग्रेट हुन्छ त्यसपछि once you buy the wrong gear फेरि Tamron तपाईँको लेन्स भन्दा पनि सस्तो छ क्या कति 1995 कति थियो जस्तो लाग्छ 1000 त्यतिखेर चाहिँ अहिले 1.5 जति छ बट इट्स मेरो त मेन सुटर I'm using that lens 90% so majority of times तिमीले युज गर्ने त्यही हो the one with the bokeh and everything त्यो होइन त्यो मैले A6400 मा खिच्छु क्या Sigma 16 1.4 so that's like right that is crisp I think 6400 पनि it's मलाई चाहिँ अब हुन्छ नि अब it's always like Canon को केसमा 80D सँग 600D हरू कम्पेयर गर्न मिल्दैन के अनि that is exactly what I expected तर A73 मैले युज गर्न थालेको अलमोस्ट इयर जति भइसकेको थियो अनि त्यसपछि यो 6300 राइट 6400 सो त्यो युज गर्दाखेरि आई फेल्ट लाइक द क्वालिटी इज एकदम आइडेन्टिकल इट्स जस्ट फुल फ्रेम र त्यो र 4K हुने नहुने 4K छ द ओन्ली डिफरेन्स इज क्रप सेन्सर भयो अलिकति नोइज धेरै आउँछ अनि क्रप हुन्छ या तर त्यस्तो याद हुन्छ जस्तो लाग्छ युट्युब चाहिँ यार तर थाहा हुँदैन फर द प्राइस इट्स सो वर्थ इट फर द थिङ इज त्यो सिग्माको लेन्स 50,000 मा आउँछ फुल फ्रेममा सेम लेन्सको सोनी 24 1.4 को इट्स अराउन्ड 1 लाख अनि त्यो दुईवटा लेन्स कम्पेयर गऱ्यो भने चाहिँ यु क्यान डेफिनेटली सी द डिफरेन्स तर अब फुल फ्रेममा तपाईँले सस्तो लेन्स हाल्यो भने चाहिँ सेमै भइहाल्यो क्या त्यो लगभग उस्तै हुन्छ क्या अनि त्यो सो चिप अनि युट्युबको लागि त हो नि भ्लग गर्नु त हो होइन पर्फेक्ट क्वालिटी चाहिँदैन धेरै कलर ग्रेड गर्ने पनि फर मोस्ट पिपल द्याट इज लाइक मोर देन एनफ मलाई नै पुग्थ्यो म अलिकति किन्नु मन लागेर यो क्याननको 80D भन्दा पनि सुपिरियर क्वालिटी छ त्यो इजिली नै मिररलेस भन्ने बित्तिकै क्याननको अहिले R5 हरू मात्रै हो बेटर तर अरू क्यामेरा त सक्दैन फलो गर्नै छोडिसक्यो यार क्यानन पहिला चाहिँ एकदमै क्यानन एभ्रिथिङ क्यानन नाइकनहरू चलाउनै नआउने कि
अन पनि गर्न नआउने क्या मलाई चाहिँ साथीहरूको नाइकोन युज गर्ने बित्तिकै ल हाउ डु टर्न दिस थिङ अन जस्तो लाग्थ्यो तर सोनी गएपछि त्यसपछि नेक्स्ट लेभल अनि वान थिङ आई मिस्ड वाज द फ्लिप स्क्रिन अनि तर मैले बुझेँ ल ठिकै छ यो भनेको प्रोफेसनल क्यामेरा भएकोले यिनीहरूले राखेन यताउति यताउति लगाइरहेको थियो भने देखिएँ म पुत्त A64 न्यू वान द्याट यु हेभ A7C चाहिँ अति दामी छ क्या फेरि अफकोर्स नि एकदमै राम्रो छ मैले धेरै भ्लग्सहरू पनि सुट गरिसकेको छुइनँ बिकज अस्ति पुरा इस्ट जाँदाखेरि मेरो फेरि मान्छेले बाहिरबाट लेन्स मगाएको लिएर कहाँ च्याङथापु गइदिएछ क्या लेन्स लिएर च्याङथापु इट्स फार वे हिँडेर जानुपर्छ त्यहाँ पुगेछ मेरो लेन्स त अनि क्यामेरा बडी छ लेन्सै छैन अनि लगिनँ कि मैले क्यामेरा बडी पनि अनि पुरानै क्यामेराले तर अब नयाँ क्यामेराले खासै सुटै गर्नु पाएको छैन सो अब यो जुन तिमी गइरहेको अब चाहिँ मुभिङ फरवर्ड चाहिँ अलिकति सबैमा फुल फ्रेम लुक हुन्छ खतरा यार त्यही त यो क्यामेरा चाहिँ हेर्दै क्या खतरा लाग्थ्यो मलाई रिभ्युजहरू आउने बित्तिकै अरू कुरा मलाई मतलब छैन किनभने आई थिङ्क वन्स यु गो टु अ सर्टन लेभल त्यसपछि एकदम मिनिस्क्युल डिफ्रेन्सहरू हुन्छ एकदम मार्जिनल डिफ्रेन्सहरू हुन्छ इट्स नट गोइङ टु मेक मी वान्ट टु बाई अर स्विच टु अर अपग्रेड गर्नको लागि चाहिँ तर द्याट फ्लिप्स आउट स्क्रिन त्यो चाहिँ भ्लगिङ तपाईँले आजकल पनि भ्लग गर्नुहुन्छ धेरै मैले गर्न छोडेको धेरै नै भइसक्यो तर जस युज गर्नु जेलसम्म चाहिँ मैले चाहिँ त्यही अब A73 नै युज गरेर आएको थिएँ एन्ड फ्लिप अनि आई लुक एट सो मेनी ट्युटोरियलहरू के यसलाई फ्लिप कसरी पार्ने अनि मान्छेहरूले गरेको मिल्छ रहेछ तर यस्तो हो कि साइडबाट निकाल्न चाहिँ मिल्दैन तर माथि यस्तो गरिदिने मिल्छ त्यो पनि पुरा हुँदैन कि यति जति हुन्छ बट यु क्यान मेक आउट कि के खिचिरहेको छ भनेर बट देन त्यो क्यामेरा माउन्ट माइक माउन्ट गर्न मिल्दैन कि ए माइक पनि माउन्ट गर्नु मिल्दैन भ्यू फाइन्डर पनि त्यो यु हेभ टु कम्प्रोमाइज नट वर्थ इट सो गेस गरेर चलाउने फेरि बिग्रिनु पनि सक्छ होइन त्यो त म त वारेन्टी पनि जान्छ अनि फेरि यहाँ बनाउनु पनि गाह्रै हुन्छ बाहिर पठाउनु पर्ने यताउति तर गेट चाहिँ आई थिङ्क एकदमै रमाइलो हुन्छ त्यो बुझ्नु थालेपछि अनि झन् किन्नु थालेपछि त त्यो नयाँ आउनु साथै ल यो त मलाई त काम लाग्छ यार जस्तो हुने क्या यु स्टार्ट टेलिङ स्टोरिज वाइ दिस इज इम्पोर्टेन्ट टु यु किन किन्नै पर्छ तिमीले भन्ने स्टोरिज तर खासै राम्ररी दिमाग लगाएर सोच्यो भने त केही पनि नै चाहिँदैन क्या लाइक युट्युब गर्नु खासै त लाइक त्यस्तो हाई क्वालिटी स्टफ त चाहिँदै नै चाहिँदैन आई थिङ्क अहिलेको एजमा चाहिँ फोन्स आर गुड नफ स्टार्ट गर्नु चाहिँ यु बाई अ स्यामसङ या भन्छ आइफोन अहिलेको लेटेस्टहरू आई थिङ्क द्याट्स मोर देन इनफ फर मोस्ट पिपल अनि आई थिङ्क एडिट गर्न आयो अलिकता हुन्छ नि पोस्टमा अलिकति चलाउन आयो भने द्याट यु गेट कसैले छुट्याउनु सकिँदैन क्या भ्लग गर्ने बेला पनि कहिले काहीँ म चाहिँ हुन्छ नि अब अल्छी लाएर म चाहिँ फेरि तिम्रो ठ्याक्क अपोजिट छु यस्तो अल्छी लाग्छ एभ्रिथिङ सेटअप गर्नलाई अनि म कतिवटा चिज चाहिँ फोनले नै खिचिदिन्थेँ किन मान्छेलाई थाहा नै हुँदैन कि त्यो चाहिँ थाहा हुँदैन छुट्टा डिफरेन्स नै त्यो ब्याकग्राउन्डले मात्रै थाहा हुने हो त्यो पनि अब डे लाइटमा अब या तर कलर क्रिएट यताउति गऱ्यो भने त्यो चाहिँ थाहा हुन्छ तर त्यही त आई थिङ्क या सो एनी क्यामेरा इज गुड जस्तो लाग्छ अहिले युट्युब एन्ड एभ्रिथिङको लागि बट देन यु हेभ सो मेनी गियर्सहरू लाइक विथ अरूको लेन्स के युज गर्छौ तिमी चाहिँ मेरो मोस्टली म A6400मा आम युजिङ 16mm 1.4 विच इज 24 शार्प वान द बोके वान त्यो म दिउँसो पनि 10 स्टप एन्ड नै युज गर्छु कि त्यसमा मैले राइट सो दिउँसो पनि त्यही क्वालिटी आउँछ अनि A7C विथ 1728 अनि लेन्स छ जुम लेन्स छ 18-105 50mm छ 35mm छ फोटोजहरू खिच्नु लास्ट मेहनत गर्ने यार तिमी अनि गोप्रो छ नयाँवाला 8 छ अब 9 पनि आउँदैछ 8 चाहिँ बेच सेल है 9 आउँदैछ अनि इन्स्टा 360 1R ए सो त्यो चाहिँ मैले लिने सोचेको थिएँ इन्स्टा 360 र त्यसको अर्को कम्पेटिटिभ गोप्रोको छ आई थिङ्क फ्युजन होइन फ्युजन पुरानो म्याक्स गोप्रो म्याक्स आई थिङ्क इन्स्टा बेटर हो जस्तो लाग्यो मैले रिसर्च 360 को लागि तर तपाईँलाई त वाइड अल्छी लाग्छ होला मलाई खिचेपछि रिफ्रेम गर्नुपर्छ द्याट इज द रिजन मैले नकिनेको के म चाहिँ आई बिकम सो एम्बिसियस अनि त्यसपछि आई टेल माइसेल्फ कन्भिन्स माइसेल्फ किन मलाई यो गियर चाहिन्छ अनि किन्छु सो आई हेभ लाइक गिम्बल एन्ड एभ्रिथिङहरू छ होइन तर म कहिले युज गर्दिनँ कि मलाई युज गर्न पनि आउँदैन कि अहिले खासमा भन्यो भने चाहिँ अनि त्यो गरेर राख्नुपर्छ अनि मोस्ट अफ द थिङ्स सजगले खिचिदिरहेको हुन्छ अनि त्यतिखेर चाहिँ हुन्छ नि बेला बेला पक्नु दाइ एन्टी फिल्टर हाल्छुहरू भन्दा मलाई यस्तो दिक्क लाग्छ त्यो पेसेन्स नै हुँदैन कि मसँग चाहिँ अनि आई थिङ्क तर या द्याट इज समथिङ यु हेभ एन्ड आई थिङ्क त्यो इम्पोर्टेन्ट पनि छ तर
नट माई थिङ म त अलिक मेहनतै गर्नु मन लाग्छ सबै कुरामा टाइम ल्याप्स वाला उठ्छु म या अनि ड्रोन सर्ट्स एन्ड 360s एन्ड एभ्रिथिङ लाइक ड्रोन इज समथिङ आई डोन्ट थिङ्क म कहिले गर्नु सक्छु त्यो चाहिँ मेरो ड्रोनको पनि फनी स्टोरी छ कि मैले ड्रोन किनेँ होइन थाइल्यान्डमा हुँदाखेरि पुरा रेजिस्टर सानो डिजाई मिनी किनेँ क्या नाउ त अब अपग्रेडेड बिकज उडाउन आयो नि अलिकति तर पहिला डिजाई म्याभिक मिनी किनेँ थाइल्यान्डमा हुँदाखेरि अनि उडाइदिएँ फर्स्ट टाइम लाइफमा पुरा एउटा आइल्यान्डमा गएर उडाइदिएँ ड्रोन त्यो राइट साइड के हुँदैन राइट्सहरू लिनुपर्ने या पर्मिसन लिएँ मैले ए उता पनि लिनुपर्छ उता फेरि एकदमै सजिलो कि यहाँनिर मैले अहिलेसम्म ड्रोनको पर्मिट लिनु सकेको छुइनँ कि एकदम दुःख दिने क्या तर थाइल्यान्डमा चाहिँ एकदम सजिलो टक्क गयो उसले हेल्प गर्यो पर्मिट एकैछिनमा 20 मिनटमा हुने रहेछ उता चाहिँ तपाईँहरू घुम्नु गयो भने पनि इफ समबडी इज देयर एकदम सजिलो छ क्या तर मैले उडाइदिएँ ड्रोन गायब भइरहेको फर्स्ट डेमै ड्रोन अनि पछि त अनि ब्याट्री सकेर आफै फिर्ता हुने रहेछ नि त मलाई थाहै छैन कि मैले म्यानुअल च्यानल केही पढेन कहाँ गयो 4 जना थियो हामीहरू 4 जना ड्रोन खोजे ताउति गएर त्यही त्यसरी नै ड्रोन उडाउनु पनि सिकिहाल्यो अनि एकताल हराएपछि त डर हुने रहेछ अनि चाहिँ बल्ल युट्युबमा हेरेर सिकेर उडाएँ तर ड्रोन अहिले चाहिँ म्याभिक एयर 2 सो अहिलेको राम्रो त्यही छ त्यही युज गरेर त्यही युज गरेर छ अहिले नाउ पिपल आर गेटिङ इन्टु एफपिभीहरू क्रेजी सिट म्यान मलाई पनि त्यो किन्नु मन छ कि बिकज इट्स सो कुल होइन टक्क लाग्यो वाइल्ड रिस्की होइन त्यो तर गफ त गयो त तर द थिङ विथ एफपिभी इज अहिले चाहिँ उनीहरूको लाइक त्यो ब्याट्रीहरू चार्ज गर्नेहरू पड्किन सक्ने रे लाइक त्यो के भन्छ ब्याट्री लाइफ 5 मिनट 7 मिनटको हुने रहेछ अनि गोप्रो फुटाएर सानो बनाएर हाल्नु पर्ने रहेछ हराएपछि हरायो भने हरायो त्यो तिम्रो ड्रोनहरू जस्तो कन्ट्रोल चाहिँ छैन सेल्फ कन्ट्रोल फिर्ता आउँदैन त्यो फिर्ता आउँदैन गयो भने गयो अनि फेरि पर्फेक्ट पनि कसैले बनाइसकेको छैन र या त्यो पनि अर्को कुरा भनेको चाहिँ अब जस्तो कि यो रेगुलर ड्रोनहरूमा त अब अब्स्टेकल्सहरू डिटेक्ट गर्ने अल द्याट थिङहरू छ बट त्यो भनेको त कम्प्लिटली फ्री त्यो त कम्प्लिटली फ्री हो अगाडि जे देख्यो त्यही मात्रै हो मजाले तर त्यो सानो एउटा पाउने रहेछ क्या सिक्नुलाई मात्रै लगायो अनि सानो ड्रोन हुन्छ यत्रो ड्रोन अनि घरभित्रै प्र्याक्टिस गर्ने क्या त्यो चाहिँ मलाई किन्नु मन छ अनि पछि लाइक अब ठुलो म्यानुफ्याक्चररहरूले कन्ज्युमर लेभलको एफपिभी बनाएपछि चाहिँ देन मेबी लाइक वी क्यान गेट इन्टु इट बट अहिलेको लागि त आई डोन्ट थिङ्क इट्स वर्थ ट्रेड अफ हुन्छ नि पछि घरमा गएर अड्क्यो भने अथवा कहीँ पड्किदियो भने ब्याट्री स्याट्री होइन त्यो चाहिँ अहिले अलिकति डेन्जरै छ मलाई पनि खासै त्यस्तो त थाहा छैन होइन मैले चाहिँ एकचोटि चाहिँ सर्च गरेको थिएँ यो एफपिभी भने के रहेछ भनेर अन्त टर्न्स आउट लाइक पिपल एसेम्बल गरेर बनाउनु रहेछ वाट गोप्रो सोप्रो हालेर आई थट यो ड्रोनहरू जस्तै किन्न मिल्ने हो कि भनेर होइन सबै अलग अलग किन्नुपर्ने चार्जर ब्याट्रीको अर्कै त्यो अर्कै झन्झट छ त्यो सो अहिलेसम्म कमर्सियली एभ्रिथिङ वान बनाएको त छैन एज फार एज आई नो छैन आई थिङ्क तर मोस्ट पिपल इन्जोय त्यो प्रोसेस नै तर लाइक फर द मोस्ट पार्ट यस्तो घरभित्रतिर चाहिँ गोप्रो अथवा 360हरूले मैले फेक गरिदिइरहन्छ एफपिभी लाइक थाहा लाइक बाइकहरूमा होइन त्यो चाहिँ सुरुमा चाहिँ मान्छेहरूले लाइक वेन 360 वाज न्यू ल तिमीलाई त ब्रो खतरा उडाउँदो रहेछ ड्रोन क्या लाइक पुरा बोटलाई चेस हाने जस्तो क्या तर कहाँ 360ले गर्ने हो त्यो अनि बाहिरतिर त अब सो मेजोरिटी अफ फिल्मिङ चाहिँ तिमीले गर्छौ सो होइन यस्तो हुन्छ 360 त न्यायले पनि गर्नु सक्छ गोप्रो त अब सम्मान म अट्याच गरिदिइरहन्छु खिच्नु मलाई पनि खिचिदिन्छु यताउति अनि मैले ड्राइभहरू गर्दा न्यायले बिरोलहरू खिच्छ तर भ्लग गर्नु त अब त्यो त जसले पनि सकिहाल्छ तर रोकेर खिच्दा चाहिँ मोस्टली मैले नै खिच्छु ड्रोन उडाउने पनि मैले नै हो राइट सो यु गाइज प्लान अलरेडी ल यसो गर्ने भनेर भ्लग्सहरू प्लान हुँदैन इट्स नट ऱ्यान्डम इट्स भेरी ऱ्यान्डम इट्स लाइक वी जस्ट ट्राई टु ह्याभ फन हुन्छ नि लाइक जस्ट ह्याभ सम एनर्जी भ्लग गर्ने दिनमा एन्ड देन जस्ट लाइक स्ट्रक्चर हुन्छ यो ठाउँमा यति बजी पुग्ने यो ठाउँमा यति बजी पुग्ने तर सर्च कसरी लिने यताउति वी नेभर प्लान अनि लाइक फेरि हाम्रो मेन थिङ इज लाइक इभन इफ यु गो आउट विथ फ्रेन्ड्स एन्ड फ्यामिली हामी भ्लग यस्तो फास्ट गरिदिन्छ कि लाइक दे डोन्ट इभन रियलाइज वेयर भ्लगिङ क्या बिकज म अरू साथीहरूसँग कहिले काहीँ सुटहरू गर्न जान्थेँ पहिला होइन फोटो वाइल्ड ढिलो गर्ने कि एउटै सर्ट 50वटा लिने यो स्लो मोसन ल अब यो नर्मल अब यो क्रपटिन होइन त्यस्तो म कहिले पनि गर्दिनँ अन द गो जुम लेन्स युज गर्छु अन द गो ड्याप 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 खिच्यो मुभ फास्ट अनि जस्ट ह्याभ फन बिकज त्यो स्लो गर्नु थाल्यो भने चाहिँ आई थिङ्क द फन एस्पेक्ट जस्ट गोज अवे यु मिस आउट अन द एक्चुअल इट जस्ट बिकम्स तिम्रो भ्लग सेन्ट्रिक एभ्रिथिङ त्यस्तो चाहिँ हुँदैन सो हाम्रो ठ्याक्क सेरअप हुन्छ म यहाँनिर एउटा क्यामेरा राख्छु बिरोलको लागि अनि भ्लग क्यामेरा यहाँले बोक्छ अनि एउटा एक्सन क्यामेरा हुन्छ त्यो 3टा हो क्या मेन चाहिँ 2टा क्यामेरा अनि एउटा एक्सन क्यामेरा जस्ट इन केसको लागि होइन अनि ड्रोन त मैले लाइक
त्यो स्टोरीमा फिट इन गर्नु मात्रै म एक ठाउँमा मात्रै उडाउँछु क्या गएपछि एक ठाउँमा चाहिँ मजाले आधी घन्टा बसेर उडाइदिन्छु सबै सट अनि भ्लगभरि त्यही युज गर्छु क्या थाहा त पाउँदैन त्यो ठ्याक्कै रोक्दै उडाउनु पर्दैन नि त सो ड्रोन त 3-4 किलोमिटरसम्म जान्छ भन्नु नहुने त्यति टाढा उडाउनु पाउँदैन है अब त्यस्तै हो यहाँ त उडाउनै पाउँदैन भने पनि हुन्छ यहाँ त के तर मैले चाहिँ अलिकति टाढाबाट सबै एरिया कभर गरेर बाटोहरूको त्यहाँ खिच्ने सबै एकैचोटि गर्छु अनि त्यही युज गर्छु कि धेरै टाइम वेस्ट म गर्नु मन लाग्दैन कि भ्लग अनि पछि एडिट गर्दा जस्तो हुन्छ त्यो अनि अहिलेसम्म त्यो प्रेसर फिल भएको छैन हामी लाइक समटाइम्स यु जस्ट रन आउट अफ आइडियाज लाइक शिट म्यान आई हेभ टु कन्टिन्यू डुइङ दिस फर अनदर इयर त्यो के हुन्छ अनदर इयरसम्म चाहिँ अहिलेसम्म सोचेको छैन बिकज आई थिङ्क वेयर स्टिल रिलेटिभली न्यू मेरो च्यानल त अब निकै भइसक्यो 17मा मैले खोलेको र त्यसमा त कहिलेकाहीँ द्याट्स योर डायरी द्याट्स माई डायरी होइन अनि द्याट्स माई फ्रिक्वेन्टली आस्क क्वेसन्स के मान्छेहरूले सोध्छ नि दाइ कसरी क्यालोरी काउन्ट गर्ने यहाँ भिडियो छ 25 मिनटको छ तर है लाइक नो बडी लाइक नर्मल मान्छे इन द राइट माइन्ड वुडन्ट वाच माई भिडियोज एन्ड द्याट्स कम्प्लिटली फाइन आई थिङ्क द्याट्स इम्पोर्टेन्ट एज वेल सबैलाई त्यो सबै इन्फर्मेसन दिएर काम पनि छैन अनि लाइक इट्स नट भेरी एक्सेसेबल त्यो आई प्लान अन चेन्जिङ द्याट सजिलो मेक इट मोर मार्केटेबल तर द्याट्स इन द प्लान्स तर हाम्रो यता चाहिँ अहिलेसम्म त्यस्तो प्रेसर त भएको छैन कन्टेन्ट बनाउनु अस्ति लकडाउनमा चाहिँ अलिक गाह्रो भएको थियो कन्टेन्ट पुऱ्याउनु बिकज एभ्री फ्राइडे हो नि त हाम्रो त्यही भएर तर अहिलेको लागि चाहिँ वेयर प्लान्ड लाइक 12 विक्स जति नै सो लकडाउन भएर पनि एउटा पनि मिस भएन नेभर मिस द्याट्स अ ह्युज कमिटमेन्ट लकडाउन एउटै पनि मिस गरेन कुनै पनि अहिलेसम्म कुनै नि फ्राइडे मिस गरेको छैन वी स्टार्टेड डिसेम्बर 21 लास्ट इयर यो वर्ष 1 इयर हुन लाग्यो सो फास्ट अनि त्यही त त्यो कन्सिस्टेन्सी इज समथिङ आई थिङ्क मोस्ट भ्लग जनरमा चाहिँ people struggle with. I mean, like we've seen it with big vloggers or like people like Casey. He said because he was burning out or easy lagyo or whatever it is. There are most vloggers vlog genre ko eventually people face that. What is the next thing? What is? मैले कतिवटा युट्युबर्सहरु देख्छु ठ्याक्क लाइक पपुलर हैन राम्रो कन्टेन्ट देख्यो नयाँ भिडियो के रहेछ अहिले के गरिरहेछ लास्ट अपलोड वाज लाइक 6 months ब्याक राइट त्यस्तो धेरै छ तर मेरो चाहिँ something that I learned through powerlifting. So this credit goes through powerlifting. The person that I've become, consistency is key, and trying to do everything that's sustainable and something that I can do is through powerlifting. I think I've become the person I am, a better person than I used to be, and it's so much to do with the sport focus that I have. And samayma pani त्यही has carried over. I genuinely became a better student after I became good at powerlifting, because I know like there's a process, there's a deadline, there's things you cannot catch up. Yasto kuraharu चाहिँ I think it's through the sport ko discipline and YouTube ma pani त्यही consistency, adherence चाहिँ अब गर्नै पर्छ. This is something that I thought when I was fresh. So when I'm burned out right now, I don't want to burn out and not put up a vlog. Because sometimes the overwhelming हुन्छ कि कुनै भ्लग्सहरु एडिट गर्दाखेरि राइट ओ माई गड कति 3 घण्टा त बाटोको मात्रै खिचेर रहेछ जस्तो हुने क्या. अनि त्यो के हेर्ने फुटेजहरू अनि त्यस्तो भएपछि नेक्स्ट भ्लगमा अलिकति जोड पर्छ कि लास्ट भ्लगमा मेहनत गऱ्यो भने साँच्ची लाइक लास्ट भ्लगमा पुरा मेहनत गरेर एडिट गरेर 35 मिनटको भ्लग पुरा क्रिएटिभ हुनु पऱ्यो नि त होइन भ्लगमा त त्यो बनाएको छ भने नयाँ भ्लग बनाउँदाखेरि त बर्न आउट भए जस्तो हुने क्या यो विक च्यालेन्ज मात्रै एडिट गरौँ है जस्तो हुन्छ क्या. अनि या मोस्ट पिपल डोन्ट अन्डरस्ट्यान्ड कि लाइक एडिटिङ भनेको सबभन्दा बिग हेडेक हो जस्तो लाग्छ यार. फिल्मिङ भन्दा यो फिल्म त जे पनि खिच्यो क्यामेरा अन गरेर हिँडिरह्यो भने भयो एभ्रिथिङ किचन भयो टु एडिट द्याट म्यान टेक्स लङ टाइम. तर फेरि अब मेरो ट्राभल भ्लगमा चाहिँ there's a story, there's a music that I want to portray ni ta. Right. So maybe I want like a country vibe. Ani editor la diyo bhani it's what if he puts like a rock song ani maybe I was tired. Yeah, it becomes something else. I want like a folk music or like something. So that story is what I want to convey in our vlogs. हाम्रो के भयो नि त मान्छेहरूले भन्छ त आधी इङ्ग्लिस आधी नेपाली किन बोलेको अनि I'm like yeah, this is like ridiculous लाग्छ यार मलाई युट्युबमा I think सबभन्दा नेगेटिभ अब नाउ आई थिङ्क टिकटकले जितिरहेको छ तर टिकटकभन्दा अगाडि सबभन्दा बेसी नेगेटिभिटी भनेको युट्युबमा के. वान अफ द मोस्ट कमन कमेन्ट्स भनेको चाहिँ इङ्ग्लिस किन बोल्यो इङ्ग्लिस नेपाली किन मिक्स गर्यो अनि विच टु मी इज एकदम रिडिकुलस के त्यो इज इट डज इट कम फ्रम त्यो नेसनलिस्ट काइन्ड अफ पोइन्ट अफ भ्यूबाट हो कि डज इट कम फ्रम आई वान्ट टु टक सिट टु दिस पर्सन हो कि के हो जस्तो लाग्छ मलाई चाहिँ. त्यही त
त्यही त अनि हामीले त we're just doing what we do and that's the way we exactly talk. yeah Like म जहिले बोल्दा पनि आधी इङ्ग्लिसमा बोलिदिन्छु आधी नेपालीमा बोलिदिन्छु I'm comfortable अनि I'm like म चाह्यो भने I can speak in नेपाली 100% बुझ्दैन भने तर युट्युब त इज लाइक एन इन्टरनेसनल प्लेटफर्म या त्यो पनि हो प्लस यु हेभ टु बी कन्सियस अबाउट द्याट अनि त्यसपछि म नेपाली नै सबै बोल्छु भनेर सोच्नु थाल्यो भने द्याट बिकम समथिङ एल्स के फेरि द्याट इज नट यु अनि त्यसपछि फेरि अर्को कुरा के आउँछ भने युआर नट बिङ रियल भन्ने कुरा पनि आउँछ कति इङ्ग्लिस बोलायो नसकी किन नेपाली त्यो चाहिँ हुन्छ सो आई थिङ्क ठिकै छ वी जस्ट पोर्ट्रे हाउ इट इज अनि त्यही एडिटरको कुरा गर्दा पनि आफ्नो भिडियो आफै एडिट गर्नै पर्ने भयो क्या हाम्रो चाहिँ especially you're so much into perfection and stuff like that तर अब मेरो युट्युब च्यानलको लागि चाहिँ आम लुकिङ टु यु नो स्टेप अप द गेम स्लाइटली लाइक नट टु यु नो मेक बिग बक्स बट आई जस्ट वान्ट टु बी मोर एसेसेबल अनि त्यसको लागि चाहिँ अब खोज्दैछु मान्छे खासै भेटाइसके चाहिँ छैन बट इन द वर्क्स तर आफ्नो च्यानलमा चाहिँ आई थिङ्क फर द लङ्गेस्ट पिरियड आई विल बी एडिटिङ सबै भ्लग्स त्यही त अनि त्यसपछि यो सिन्स वी टक अबाउट यु बिङ सो मच इन्टु हुन्छ नि सकेसम्म बेस्ट दिउँ अनि त्यसपछि यो लकडाउनमा त केही गर्न पाएन सो हाउ वाज द्याट फर यु सो लकडाउनमा चाहिँ लाइक नयाँ बाटो खोल्यो क्या झनै लाइक ट्रेनिङ त भइहाल्यो राम्रो भयो होइन बट इन टर्म्स अफ युट्युबमा चाहिँ वी थ्याङ्कफुली लकडाउनभन्दा अगाडि वी ह्याड अलरेडी लाइक 10-15 भ्लग्स सर्ट ए ओके बिकज मेरो पोइन्ट अफ भ्यू त आई वाज नट गन बी इन नेपाल फर अन्टिल मे राइट तर म मार्चमा आइपुगेँ सो मार्चभन्दा अगाडि वी वेन्ट टु इन्डोनेसियामा कतिवटा ठाउँहरू थाइल्यान्डमा कतिवटा ठाउँ सो वी ह्याड अ लट अफ कन्टेन्ट क्या सो मेरो काम एडिट गर्दै पोस्ट गर्ने वी डोन्ट ह्याभ टु सुट तर अब मेसम्म त कन्टेन्ट सकिनु थाल्यो नि त द्याट्स वेन लाइक द प्रेसर स्टार्टेड अब यहाँ निस्किनु भएन निस्क्यो भने पनि भ्लग गर्नु इज नट एथिकल होइन सबजना बसिरहेछ घरमा अनि देन लाइक स्लोली हामीले अनलाइन च्यालेन्जहरू गर्नु थाल्यो या अनि यो लकडाउनको बेलामा लाइक पिपल अन द इन्टरनेट वर लाइक क्रेजी के आई मिन लाइक आई थिङ्क सबजना बोर्ड भएर अनि दिक्क भएर हो अनि त्यसपछि सो मेनी कन्ट्रोभर्सी आयो बिकज पिपल वर बोर्ड एन्ड दे वर जस्ट पेस्ड अफ अनि कसलाई के भन्नु कसैले खाएको राख्यो भने तैँले किन खाइस् यहाँ खान पाएको छैन यस्तो कोही घुम्यो भने किन घुमिस् त अनि त्यो काइन्ड अफ फियर पनि एउटा थियो क्या हो त्यही त सबजना लकडाउनमा चाहिँ यसलाई बनाउनु परेछ भ्लग यसलाई बनाउनु पऱ्यो त भ्लगहरू भन्नु पऱ्यो खानु पऱ्यो त यसलाई रामेन च्यालेन्ज गरेर हामीले पनि गरेको थिएन रामेन च्यालेन्ज खानु पाएको छैन रामेन किन गर अरे मैले पनि खासमा रामेन च्यालेन्ज गर्ने भनेको त पहिलादेखि थियो होइन मोस्ट अफ द टाइम्स फेरि के हो म कटमै हुन्छु कि फेरि जहिले पनि बुझेन अनि त्यसपछि आई ह्याड अ सुट जस्ट लकडाउनको एक हप्ता अगाडि एउटा सुट सक्यो मेरो त्यसको लागि आई वाज स्ट्रिक्टली अन डायट फर सो मेनी मन्थ्स अनि त्यो सुट सकेपछि चाहिँ अब कस्तो हुन्छ भने डायट सकिने बित्तिकै यु क्यानट पुट सिट इन यर बडी इट्स गोइङ टु रियाक्ट नराम्रो होइन बिरामी परिदिन्छ अनि ल अब गरौँला नि त पछि भनेर बसेँ अनि त्यसपछि लकडाउन स्टार्ट भयो लकडाउनको बेलामा अब कन्टेन्ट के गर्नु त रामेन च्यालेन्ज भनेर दिमागमा आयो होइन तर त्यसपछि आई स लाइक जसलाई पनि गाली गरेछ जे गरे पनि गाली गरेछ होइन मान्छेहरूले ल अब अहिले दिस इज नट द राइट टाइम भयो क्या मलाई पनि हाम्रो पनि त्यही लकडाउनमा त 4-5वटा च्यालेन्ज हुने अनि त्यसपछि चाहिँ फेरि भ्युज ड्रप हुनु थाल्यो क्या बिकज पिपल गेट बोर्ड होइन त्यसपछि पनि त्यही त हो लाइक यु थिङ्क ला यसमा त भ्युज कम आयो अनि यो अर्को युट्युबर त लाइक केही यसको त यसो हेर्ने कसैलाई हेर्दाखेरि चाहिँ लाइक वेन पिपल लुक एट मी लाइक सबले भन्छ कि ए राम्रो भएछ च्यानल यताउति बट आई लुक एट सम अदर पिपल हु आई फिल हेज लाइक फाइदै कन्टेन्ट एन्ड उनीहरूको चाहिँ लाइक ओभरनाइट 50K 60K 100K भइरहेछ अनि वाट आर वी डुइङ रङ लाइक के चाहिँ गर्ने हो यसको जस्तै बकवास बनाउनु खोज्ने हो क्या हो या द्याट टेन्ड्स टु ह्यापन आई डोन्ट नो नेपालको युट्युबमा चाहिँ आई डोन्ट नो है वाट सेल्स जस्तो चाहिँ कहिले काहीँ इट्स काइन्ड अफ हुन्छ नि इट गेट्स यु थिङ्किङ कि लाइक हुन्छ नि अब एडिट गरेछ यस्तो राम्रो क्वालिटीले खिचेछ यो प्लानिङ एभ्रिथिङ एउटा स्ट्रक्चर गरेको छ अल द्याट थिङ बट देन यु नेभर नो कस्तो कन्टेन्ट चल्दैछ कि नेभर नो अनि त्यसपछि लाइक मैले पनि सोचेको छु कि बेला बेलामा ल यस्तै गरिदिनु पर्छ क्या जस्तो लाग्यो एक्ज्याक्टली म पनि अबदेखि यसै क्यामेराले खिचिदिन्छु अनि पुरा ड्याङ्गो फुटेज डम्प गरिदिन्छु युट्युबमा जस्तो लाग्छ कसैको भ्लगहरू त्यस्तो लाग्छ अब आई डोन्ट नो इफ द्याट्स बेटर देन व्हाट वी आर डुइङ या मेबी पिपल इन्जोय द्याट एज वेल आई मिन लाइक अफकोर्स सबैको डिफ्रेन्ट अप्सन डिफ्रेन्ट चोइसेस एन्ड प्रेफरेन्सेस हुन्छ अनि त्यसपछि आई थिङ्क मेबी द्याट अपिल्स टु अ लट अफ पिपल अर मेबी एल्गोरिदममा पनि इट वर्क्स त्यही त फेरि युट्युबको एल्गोरिदम किप्स चेन्जिङ अहिले चाहिँ फेरि लङ्गर भिडियोज चल्ने रहेछ कि अहिले Yeah. So I think podcast is a good start. Because the watch time like हेर्ने रहेछ कि उनीहरूले right so watch time 10 मिनट भयो but the video is
5 hours long त्यो 10 त्यो ब्याकफायर हुन्छ नि त फेरि हो र तिम्रो पर्सेन्टेज अफ युर वाच टाइम रिटेन्सन पनि हुने रिटेन्सन इज अल्सो त्यो पनि इम्पोर्टेन्ट छ त्यही तिम्रो त, अब त्यही त, balance 10 मिनट्सको भिडियो छ अनि 10 मिनट्समा हेऱ्यो भने द्याट्स अनदर थिङ तर 2 आवर्सको भिडियो छ अनि कसैले 20 मिनट्स हेऱ्यो भने द्याट माइट ब्याकफायर बिकज त्यो रिटेन्सन भएन तर फ्रम वाट आई हेभ नोटिस होइन मलाई थाहा छैन एक्ज्याक्टली तर वान आई पोस्ट भिडियोज द्याट आर लाइक 26, 30, 35 मिनट्स लङ people enjoy that I think मान्छेहरूले त्यो 10 मिनट हेरिदियो भने द्याट किप्स गेटिङ रेकमेन्डेड फर अ लङ्गर पिरियड अफ टाइम रादर देन 10 मिनटको भिडियो सबले वा दामी दामी भनेको 4 मिनट मात्रै वाच टाइम छ भने त्यो 20-30 मिनट्सको भिडियो चल्ने रहेछ इभन दो द रिटेन्सन इज डिफरेन्ट आई थिङ्क एल्गोरिदम पनि हो दि अदर थिङ इज वाट पिपल इन्जोय त्यो पनि चेन्ज भएको जस्तो लाग्यो बिकज आई कट माइसेल्फ वाचिङ 25-30 मिनट्सको भ्लग्सहरू क्या बिकज सुरुमा चाहिँ अब केसी एन्ड एभ्री वान अब दि ओजिजहरू 7-8 मिनट्सको भ्लग्सहरू चल्ने होइन अनि त्यसपछि त्योभन्दा लामो भनेपछि के हेर्नु या टाइम वेस्ट हुन्छ जस्तो लाग्छ बट देन 20-25 मिनट्सको भ्लग्सहरू आई थिङ्क मान्छे हेरिन्छ कि अब हामीले नै हेर्छौँ कि त्यही त मैले नि हेरेर फेरि द थिङ इज 30 मिनट्सको भ्लग इज लेस क्लिकेबल देन 10 मिनट्सको भ्लग क्या फेरि लामो हेरेको हेरेपछि अनि या त्यो स्नोबल भइहाल्छ सो त्यो ब्यालेन्स चाहिँ अलिकति खै अहिलेसम्म भेटेको छैन अब कुनै दिन भेटेर हुन्छ होला धेरै सब्सक्राइबर्स बट युर डुइङ ग्रेट आई मिन प्लान गरेर आएको छौ युर गोइङ यो सबै बाहिर एन्ड अल द्याट थिङहरू पनि सो आई थिङ्क इट विल बी ग्रेट सो आई थिङ्क डिलोड चाहिन्छ होला डिलोड चाहिन्छ होला तर यसमा दिस इज समथिङ यु क्यान नट डिलोड अब खै कि पहिला नै प्लान गरेर राख्नु कि त अब के एउटा राम्रो माइलस्टोन अब लाइक लेट्स से 100K or लाइक आई डोन्ट नो समथिङ लाइक केही माइलस्टोनलाई चाहिँ प्लान गरेर लाइक 2 weeks अफ त्यस्तो लिनु पायो भने चाहिँ अब यस्तो भनेको त तिमीलाई 100K पुग्नै नहुँदैला मान्छेहरूले 100 पुग्ला पिपल स्टार्ट अनसब्सक्राइबिङ जस्ट हामीले 50K मा हामीले लाइक सब्सक्राइबरलाई बन्जी लग्छु भनेको थियो होइन त्यो पनि गर्नु पाएको छैन अब द न्यू वान हो त्यो कुष्मामा कुष्मा त्यो गर्ने पनि प्लान छ धेरै प्लान छ अब हेरौँ के हुँदै जान्छ सही हो सो आई थिङ्क वी वाइल्ड बोल्यौँ यार कति भयो टाइम झन्डै 2 घन्टा हुन लाग्यो होला हो र 2 घन्टा चाहिँ भएको छैन तर हुन लाग्यो होला जस्तो लागिरहेको छ मलाई हामीले फर्स्ट थिङ नै वी टक अबाउट 2 घन्टा चाहिँ कटाउनु पर्छ है भनेर काइन्ड मैले भने म गफ त दिइहाल्छु नि त प्रब्लमै छैन जस्तो आई थिङ्क डिपेन्ड्स अन कतिवटा कन्भर्सेसन्सहरू आउँछ हामी त कहाँबाट कहाँ पुग्यो आई थिङ्क द्याट इज इम्पोर्टेन्ट नि त यार मेरो त गोल विथ द पोडकास्टहरू के गर्नु भनेपछि आई डोन्ट वान्ट टु मेक इट एकदम इन्टरभ्यू पाराको क्या जस्ट लाइक ह्याभिङ अ कन्भर्सेसन नै हो जस्तो लाग्छ मलाई चाहिँ अनि सिइङ द रियल टाइसन होइन अब के गर्छन् आई थिङ्क द्याट इज इन्ट्रेस्टिङ अनि वान अफ द रिजन मैले यो गर्नुको इज बिकज अब इन्फर्मेसनल भिडियो कति गरेर आएको छ नि त पहिलादेखि नै गरेर आएको त्यो कुराहरू चाहिँ होइन तर कहाँतिर चाहिँ अनरिलेटेबल भइदिन्छ भनेपछि मान्छेले चाहिँ त्यो अब दे थिङ्क इट्स अ डिफ्रेन्ट ब्रिड अफ पर्सन लाग्छ टु गेट इन्टु फिटनेस अ डिफ्रेन्ट माइन्ड सेट हुनुपर्छ त्यो बोइल्ड खानुपर्छ अनि त्यो काइन्ड अफ तर बट द्याट्स नट द ट्रुथ नि त होइन अनि अब वी नो द्याट इनर सर्कलमा अब टप एथलिट्सहरू के छ देयर जस्ट लाइक अस देयर जस्ट लाइक द भ्युवर्स सबैको आफ्नो लाइफ छ वी डोन्ट लिभ इन केभ्स जिममै जतिखेर बस्ने होइन जहिले पनि त्यो चिकन मात्र खाएर बस्ने होइन अनि आई थिङ्क त्यो रिलेटेबल स्टोरिज चाहिँ मलाई ल्याउनु मन छ क्या अनि त्यसपछि त्यो इन्टरभ्यू फर्मेटमा इट डजन्ट ह्यापन द्याट वे के जति फ्रिली बोल्न सक्छ तर हाई लेभल एथलिट्सको सबै नर्मल हुन्छ बट देयर लाइक सुपर डुपर लाइक planned and organized about every single thing that they do अनि ट्रेनिङ त कति 10-15 घन्टा विक त हो वी एक दिनमै त्योभन्दा बढी टाइम हुन्छ होइन द थिङ इज बिङ लाइक सुपर डुपर लाइक कन्सिस्टेन्ट अनि मोस्ट पिपल अब हु जस्ट वान्ट टु गेट इन्टु फिटनेस अलिकति वेट लस गर्नलाई अलिकति फिट हुनलाई या नथिङ त्यस्तो पुरा ठुलो सोच्नै पर्दैन क्या त्यो बेरियर नै भयो क्या मान्छेले जोइन गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच्थ्यो अनि दे नेभर स्टार्ट त्यो मलाई पनि लाइक बिफोर वी डिड यो समय भ्लग्स पिपल थट आई वाज लाइक कम्प्लिटली लाइक अ मिट हेड भनौँ न जिम मात्रै गरेर बस्छ यो अनि लाइक भ्लगहरू हाल्दा ए टाइसन त अलिक रमाइलै रहेछ त यसले त्यस्तो हुँदो रहेछ त सबैजना रमाइलो हुन्छ अनि त्यही त या I've talked to like fitness peopleहरूसँग कुरा गर्न चाहिँ मलाई एकदमै मनपर्छ आई डोन्ट नो इफ इट्स द त्यो ट्राइब थिङ अर त्यो मेन्टालिटी उस्तो उस्तो भएकोले बट जुन पनि फिटनेस नट जस्ट जिम एन्ड जुन पनि स्पोर्ट्स पर्सन तर इट्स जस्ट फन आई थिङ्क जो मान्छेहरू भर्खर भर्खर छिर्नु लगाएको दे आर मोर टिमिड एकदमै त्यो हुन्छ नि गो हार्डर गो होम अनि अल थिङ
मोस्ट पिपल आर हु हेभ बिन डुइङ इट फर इयर्स एन्ड इयर्स एकदमै हम्बल हुन्छ, दे आर एकदमै चिल हुन्छ, हाँस्ने हुन्छ, त्यो भर्खर भर्खर जोइन गरेकोहरू चाहिँ एकदमै सिरियस त्यो टफ लुक बन्न खोज्नेहरू हुन्छ. मोस्ट पिपल आर लाइक सो रिल्याक्सै हुन्छ बिकज अब पार्ट अफ आवर लाइफ नै भइसक्यो अनि इट्स नो डिफरेन्ट. यु डोन्ट इभन थिङ्क अबाउट इट के लाइक बेला बेलामा आई फर्गेट लाइक हुन्छ नि आई वर्कआउट एन्ड मेरो करियर यहाँ छ भनेर नै म बिर्सिन्छु कि. मलाई नि हुन्छ होइन, अनि त्यो आफ्नै वर्ल्ड छ कि यो बाहेक पनि आफ्नो वर्ल्ड छ. अनि तर त्यो गो टाइम चाहिँ हुन्छ क्या. या एक्ज्याक्टली. यस, नाउ आम होम, आम इन माई जोन होइन, आम इन माई जेन, आई गट मेरो फुड रेडी, मेरो इक्विपमेन्ट रेडी टक्क. अब चाहिँ लाइक इट्स गो टाइम भने 2-3 घन्टा गऱ्यो एन्ड देन ब्याक टु द रेगुलर गाय अगेन होइन. त्यो चाहिँ हुन्छ. तर कम्पिटिसनमा अलिकति टफ गाई हुनुपर्छ. होइन, त्यो त हुनु परिहाल्यो नि. देयर इज अ टाइम फर इट. आई मिन लाइक द्याट्स वाट द डिसिप्लिन टिचेस यु होइन. अब यु हेभ टु गेट इन टु द जोन, यु हेभ टु सट एभ्री वान आउट अनि त्यहाँ फोकस गर्ने त भइ नै हाल्यो. तर आई मिन देयर इज अ लाइफ आउटसाइड अफ द जिम सबैजनाको. डेफिनेटली. त्यही त त्यो चाहिँ द्याट्स समथिङ द्याट आई want to preach as well. It could be balanced. And that is something I really like about you चाहिँ यो कुरा चाहिँ. किनभने I see so many like body building मै भएको मान्छेहरू and fitness not on the elite level अनि they are very timid about all these things. Deadlift गरेन भने ब्याकै बन्दैन, स्क्वाट गरेन भने लेग्स नै हुँदैन and all that thing. But then you being the knowledgeable person, you are one of the smartest person I know fitness मा चाहिँ है. इन जेनरल पनि मैले त्यस्तो भन्न खोजेको छु होइन. You are one of the smartest people I know in terms of fitness. अनि त्यसपछि एन्ड लाइक सुरुमै मैले हामीहरूले कन्भर्सेसन गर्दाखेरि पनि द्याट इज समथिङ क्लिक्ड. सो द्याट इज वान अफ द रिजन आई थिङ्क वी गो ब्याक एन्ड फोर्थ कन्भर्सेसन्स एन्ड वी डिस्कस अबाउट सो मेनी थिङ्स. And being that as well, I mean like you have everything balanced, especially with your vlogs and everything. I think people can see that now. I know. I think that's an amazing. But the thing, most important thing is हाम्रो priorities हुन्छ नि त सबै कुरामा. So for me it's I'm an athlete first. Yes. म एथलिटको खाना मिलाउनु, ट्रेनिङको टाइमिङ मिलाउनु, यताउति गर्छु. त्यसपछि family पनि is equally important. Very much. And you're such a family man. I'm a very family guy. I spend time with मेरो mom, dad, sisters, मेरो सानो niece. She's growing up at a rapid pace. उसलाई पनि टाइम दिइरहेको हुन्छु. अनि त्यो गर्दा चाहिँ some things चाहिँ get left away because it is not a priority. True. Not because I don't have time. True. It is not a priority. म त्यही भन्छु क्या सबलाई. If you like, you know, like if you say you don't have time, don't say you don't have time. Just say it is not a priority and see how that changes the way you look at things. So if it's not a priority, so मेरो कतिवटा कुरा like friends को time कम हुन्छ because I'm spending more time for what's more priority मेरो लागि. So त्यसरी एङ्गलबाट हेर्दा चाहिँ I think you find a very happy balance. Keep the people closer to you close. That's what I believe in. होइन, अनि balance is definitely key. अनि don't be super duper biased about anything. So it's not black and white हुन्छ नि. I agree. Many options यताउति भनेर चाहिँ that's how I like to lead my life and try to be as non-biased as possible. Look at it objectively होइन, not what I feel. त्यही हो. अनि being open to changing thoughts भनौँ न. So long time back I might have believed that carbs isn't good, but now I say hey, it has its place here, it has its place, तर it might not have a place here. So त्यो एङ्गलबाट चाहिँ I try to, you know, keep evolving and try to be a better person. I think that is a very important thing. So I think we crossed 2 hours त मजाले नै अब चाहिँ त्यही गर्न खोजेको. So I think now thank you so much for coming Tyson है. मैले स्याटरडेको लागि गरेको थिएँ. You are so busy and we were shooting it this thing at 8 I think 10 बज्यो होला. अहिलेको अराउन्ड अलमोस्ट 10 भयो हुनु थालेछ. ल ओके, तर दामी भयो. ल थ्याङ्क यू सो मच म्यान. नो प्रब्लम. ल फेरि अब वी विल डु समथिङ फेरि फ्युचरमा हुन्छ डेफिनेटली होइन. राउन्ड 2 पार्ट 2 मोर अनटक्ड कुराहरू होला. कन्भर्सेसन के आउँछ कुराहरू होइन. एकचोटि बोल्न थालेपछि फेरि इट्स एन अनगोइङ प्रोसेस होइन. रमाइलो लाग्छ मलाई पनि टु बी इन पडकास्ट लिसनिङ टु वान. अब आइम लुकिङ फरवर्ड टु हियरिङ तपाईँको स्टोरिज विथ अदर पिपल. डेफिनेटली म्यान. थ्याङ्क यू सो मच. ल गुड टु हेभ यु. थ्याङ्क यू सो मच. ल